नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीले प्रकाश कोविदले लेख्नुभएको एउटा एकदमै मन छुने उपन्यास लिएर आएका छौँ। प्रकाश कोविदको उपन्यासहरू चाहिँ म बच्चा हुँदादेखि नै पढ्थेँ र उहाँको उपन्यासमा चाहिँ एउटा प्रेम, एउटा पीडा, त्यो माया, यो सबै कुराहरूलाई चाहिँ कस्तो मजाले व्यक्त गरिएको हुन्छ। र सायद उहाँको उपन्यास पढेर नै कति प्रेम रसहरू चाहिँ सायद हामीले त्यही बेलाबाटै सिकेका हौँला। यो उपन्यास लेखिएको समय त निकै भइसक्यो, धेरै वर्ष पहिला लेखिएको उपन्यास हो, तर आज पनि यो उपन्यासको परिवेश, यो उपन्यासको भावनाहरू चाहिँ हामी एकअर्कासँग एकदमै मजाले रिलेट गर्न सक्छौँ। हामीलाई विश्वास छ तपाईँले प्रकाश कोविदको यो मायाको सङ्गम उपन्यासलाई एकदमै धेरै माया दिनुहुनेछ र धेरैभन्दा धेरैसँग सेयर पनि गर्नुहुनेछ। अब चाहिँ सुरु गरौँ एकदमै मन छुने, एकदमै प्रेमिल अनि समाजको तितो यथार्थलाई एकदमै प्रेमिल रूपमा प्रस्तुत गर्ने उपन्यास मायाको सङ्गम। पुलिस इन्सपेक्टरको मोटर एउटा विशाल अट्टालिकाको फाटकमा आई टक्क अडियो। फाटकको साइनबोर्डमा लेखिएको थियो, गान्धी विधवा आश्रम। मोटरबाट एउटी यस्तै 25-30 वर्षकी युवती, समाजसेवक सज्जन र इन्सपेक्टर बाहिर निस्के। आश्रमको अफिसमा पुगी इन्सपेक्टरले प्रवेशका निम्ति आदेश मागे। आदेश मिल्यो। भित्र एक सज्जन थियो, विनोद कुमार। बस्नुहोस् बस्नुहोस्, छेवैको कुर्सी तानी विनोदले आग्रह गर्यो। समाजसेवक र इन्सपेक्टरले नमस्कार गर्दै कुर्सीमा बसे। युवती मौन बसिन्। समाजसेवक बोल्यो, बस्नुहोस्। केही त्रस्त, केही सङ्कोच मान्दै युवती कुर्सीमा बसी। इन्सपेक्टर बोल्यो, मलाई अलिक हतार छ, यिनलाई सुम्पन मात्र आएको। समाजसेवक बोल्यो, यिनलाई हाम्रा भोलिन्टियरहरूले पार्क स्ट्रिटको मोडमा भेटेछन्। दुई गुन्डाहरूले जबरजस्ती मोटरमा चढाउन यत्न गरे बापत गुन्डाहरूलाई थानामा सुम्पी यिनलाई यहाँ ल्याउने काम भयो। इन्सपेक्टरले लघु परिचय दियो, यिनको नाम वीणा। विनोद केही छस्कियो, किन्तु स्वरलाई सम्हालेर बोल्यो, पुरा परिचय? त्यो यिनले बताउँदिनन्। विनोदले युवती उपर अहिले दृष्टिगोचर गर्यो। युवतीको नेत्र अश्रुपूर्ण थिए, शिर नत गरिन्। ठिक छ, तपाईँहरू जानुहोस्, हामी यिनबाट पूर्ण विवरण लिई थानामा खबर गर्नेछौँ। इन्सपेक्टर बोल्यो, कहिले ताका खबर गर्नुहोला? त्यो निश्चित छैन, किनकि कसैको पनि मनोविज्ञान बुझ्न समय लाग्छ। इन्सपेक्टर बोल्यो, चाँडै भए उत्तम, हामीलाई पनि कुनै प्रकारको झिँझो नरहने। सम्झनुहोस्, यो वीणाको आफ्नै घर हो। इन्सपेक्टरलाई आफ्नो जिद्दी उपर सङ्कोच लाग्यो। समाजसेवक बोल्यो, तर म निश्चय गरी भन्न सक्छु कि यिनी विधवी हुन्। विधवी र सदवीको प्रश्न किन? यो आश्रम असहाय अबलाहरू के निमित्त निर्मित भएको छ? विनोदले बाहिर निस्की सम्बोधन गर्यो, बाजे, ओ बाजे। एउटा प्राय 60 वर्ष उमेर पुगेका बुढा देखा पर्यो। विनोद बोल्यो, यिनलाई विवेकानन्द भवनमा पुर्याइदिनुहोस् र पार्वतीलाई भनिदिनुहोस् कि यिनी नयाँ हुन्। त्यसपछि वीणातिर फर्केर, लौ तपाईँ उहाँको पछि लाग्नुहोस्। वीणाले तिनै व्यक्तिलाई हेरी र मसिनको पूर्जा चले झैँ वृद्धका पछि लागि। इन्सपेक्टर साहेबले विनोदलाई नमस्कार गर्दै भन्यो, अब बिदा पाऊ। विनोदले दुवै व्यक्तिलाई नमस्कार गर्दै भन्यो, यिनको पूर्ण परिचय म बादमा पठाइदिनेछु। फाटकसम्म विनोदले दुवै व्यक्तिलाई पुर्याइदियो र फेरि कोठामा आई केही सोच्न लाग्यो, केही विचार्न लाग्यो। विगतको कयौं दिवस, कयौं रोदनहरू उसका मानसपटलमा क्रीडा गर्न लागे। अनायासै उसका नेत्रबाट अविराम गतिले अश्रु भयो। बाहिर विशाल नील गगन छ, तर ऊ स्वतन्त्र रूपले उड्न सक्दैन। यो दुनियादारी, यो समाज, यो कानुन, यो इहलोक र परलोक, अनि त्यो वीणा, बीचमा थियो ऊ विनोद। गान्धी विधवा आश्रम, यस आश्रमका प्रतिष्ठाता जो पनि हुन्, विनोदले सर्वप्रथम यहाँ एक क्लर्कको रूपमा प्रवेश पाएको थियो।
उसका कर्मशीलता, भद्रता तथा सज्जनपनाले ऊ आज यस विधवा आश्रमको स्वामी बनेको छ। धेरैले यस्ता कम उमेरका अविवाहित युवकले आश्रम बिगार्छ भनी भाँजी हालेका पनि थिए, तर विनोदले त्यस भाँजीलाई चुनौती दियो, विजय पनि पायो। उसको पूर्व जीवन कथासँग बाजे मात्र परिचित छ। बाजेको छाती मजबुत पर्खाल हो, कसैले छेडेर विनोदको पुनर्जीवनको कथा खुस्कन सक्दैन। बाजेले विनोदलाई श्रद्धा गर्छ। एउटा वृद्धबाट यसरी श्रद्धा पाउनुको योग्यता विनोदमा हुनु अस्वाभाविक होइन। बाजेको नाम हो वीरबहादुर, तर आश्रमकाले अब उनलाई केवल बाजे नामले सम्बोधन गर्दछन्। बाजेका आफन्त कोही छैनन्। ऊ नेपालबाट चियापत्तीको बोटमा रुपैयाँ फल्छ भन्ने होहोरीमा मुगलान पस्दा दुलहीसँग आएको, तीन छोरा एक छोरी भएको, किन्तु आसामको कालो जरोले सहब स्वाहा। ऊ अस्पतालमा छ महिना सेकिएपछि एमले जीवन बकस दिएको थियो। आश्रममा एउटा क्लर्क छ, अरू जम्मै 40 विधवा एवं निसहाय अबलाहरू छन्। उमेरको प्रौढता हेरी कामको विभाजन भएको छ। पार्वती उमेरमा 40 ज्यादा, आश्रमको हेरविचार, विधवाहरूका चरित्र उपर निगाह राख्ने काममा नियुक्ति भएकी छे। उमेर हुँदाहुँदै कैयौँले मगनी गर्दा पनि विवाह प्रस्तावलाई खण्डन गरी आश्रमकै सेवामा जीवन व्यतीत गर्ने उसको आकाङ्क्षाको फल उनलाई कतिले माता भनेर सम्बोधन गर्छन्। उधीर स्वभावकी छे। विनोद स्वयंले कुनै पनि जटिल कुराको सल्लाह पार्वतीसँग लिन्छ। उमा, अर्की विधवा, निकै चञ्चल स्वभाव छ त्यसको, किन्तु चरित्रमा कसैले दाग देखाउन सक्दैनन्। ऊ विधवीहरूलाई सिलाइ बुनाई सिकाउनमा खटेकी छे। हरेक प्रकारको सिलाइ बुनाईमा ऊ प्रवीण छे। आशा, अर्की विधवी, सबै विधवीहरूले उसलाई मास्टरनी भन्छन्, किनकि ऊ साह्रै ज्यादा बोल्छे। कृषि विभागमा उसले खेतीपाती सिकाउँछे। आश्रमले नै उसलाई श्रीनिकेतनमा तालिम दिलायो। उसको उमेर 60 लगभग छ। ऊ आश्रमको सबैभन्दा पुरानो सदस्य हो। त्यसैले आशाको निर्देशनमा आश्रमको प्रमुख विनोद र पार्वती समेतले टोकन दिन आँट गर्दैनन्। क्लर्क सुबोध मुखर्जी गौड छ। ऊ एउटा सङ्गीतज्ञ हो। उसको यही विशेष योग्यता हेरी क्लर्क काम दिइएको थियो, किनकि आश्रमको फन्ड उठाउन, थिएटर खेल तमासा गर्न सङ्गीतज्ञको खाँचो थियो। बिहान 10 आयो, 4 बेलुकी घर फर्कियो। ऊ वेतनभोगी मात्र हो, आश्रमको कुनै नियमसँग उप्राय सरोकार राख्दैन। आश्रममा कामको विभाजनका लागि भवन शब्द प्रयोग गरिन्छ। विवेकानन्द भवनमा बिहान बेलुकी पूजापाठ गरिन्छ। रविन्द्र भवनमा खेतीपाती उपर विचार विमर्श गरिन्छ, सिकाइन्छ, उत्पादन गरिन्छ। कस्तुरबा भवनमा सदस्यहरू बस्छन्, सुत्छन्, जहाँ राति 7 पुरुष प्रवेश निषेध छ। स्वयं विनोद र बाजेले यो नियम भङ्ग गर्दैनन्। यस्तै अन्य कैयौँ भवन छन्। आश्रमको खर्च खेतीपाती, सिलाइ बुनाई र दाताहरूद्वारा उठाइएका चन्दाबाट चलाइन्छ। वार्षिक समारोहमा दाताहरूलाई निमन्त्रणा गरिन्छ अनि विधवीहरूले नाटक खेलेर दान सङ्ग्रह गर्दछन्। सहर सहरका कैयौँ संस्थाहरूको यस आश्रममा श्रद्धा र समवेदना हासिल छ, जसको विशेषता विनोद र पार्वतीलाई छ। विनोद आश्रमको मुटु हो भने पार्वती दाहिने हात। उच्च कुल तथा सज्जन व्यक्तिहरूले विधवाहरूका मगनी गरे तथा विधवाहरूले स्वीकार गरे विवाह गरिदिने प्रबन्ध आश्रमको प्रमुख हो। विवाह विधवाहरूका इच्छा मुताबिक सुन्दर व्यवस्थाले सम्पन्न गरिन्छ। विवाह पश्चात पनि विधवाहरू आफ्ना पति र नानीहरूसँग आश्रमलाई माइतीघर सम्झी दर्शन गर्न आउँछन् र जो सक्तो दान प्रदान गर्दछन्। गोधुलीको प्रहर क्लर्क घर फर्किसकेको थियो। विनोद अफिसमा केही जरुरी कागजपत्र हेर्दै थियो। वीणा सन्मुख उभी, विनोदको नयन वीणाको नयनसँग जुद्यो। उछक्क पर्यो। साँच्चै भनौँ भने वीणा झै सुन्दरी युवती आश्रममा छैनन्। त्यसका लामा लामा केश राशि, सुन्दर आँखी भौँ, सर्लक्क परेको लामचिलो मोहोडा, लामा सुलुक्क परेको नाक अनि चञ्चल मृगको झैँ काजलयुक्त र सिलो नयन। विनोदले हेरिरह्यो निकै बेर। वीणालाई असमञ्जस लागेन।
विनोद झस्क्यो, स्वयंलाई सम्हाल्यो। भीणा बोली, तपाईँले बोलाउनु भएछ पार्वती भन्नुहुन्छ? हो, विनोदले छेवैको कुर्सीमा बस्ने आदेश दियो। वीणा मौन छे। अब तिमी आश्रमसँग परिचित भयो, पार्वतीले आश्रमको नियमहरू बताए होली, बुझौ पनि होली। यही नियमहरूले नै आश्रमको प्राण राख्छ, नत्र आश्रम समाजको आँखाको कसिङ्गर हुनेछ। वीणा बोलिन, तिमीलाई आश्रम मन पर्यो? प्रश्न विनोदको थियो। म आश्रमलाई म प्रेम गर्छु, बोली वीणा। प्रेम मात्र? विनोदले फेरि प्रश्न गर्यो। श्रद्धा पनि? वीणाले जवाफ दिए। मात्रै श्रद्धा? फेरि विनोदले सोध्यो। भक्ति पनि? वीणा फेरि बोली। विनोदले सन्तोषको लामो निश्वास तानेर छोडी भन्यो, हो, आश्रमलाई यही तीन कुराले प्रत्येक सदस्यहरूबाट विश्वास छ, प्रेम, श्रद्धा र भक्ति। यही तीन कुरोमा कहीँबाट छिद्रता आए आश्रमको विनाश सन्मुख छ। जसरी एउटै मात्र पनि इँटा निकालिँदा विशाल पर्खाल भत्किने सम्भावना रहन्छ। केही बेर मौन रहेपछि फेरि विनोद बोल्यो, तिमीले सुन्दर सुन्दर कविताहरू रच्यौ अरे, पार्वतीले भन्थी, हो? कहिलेकाहीँ, वीणा बोली। अस्ति राति 8 बजे बाहिर आँगनमा तिमी सायद कविता रच्दै थियौ भोलि, हो? फेरि विनोदले प्रश्न गर्यो। हो, वीणाले जवाफ दिए। विषय? विनोदले सोध्यो। चन्द्रमा, उसले भनी। हो, त्यो दिन पूर्णिमाको रात थियो। प्राय कवि कवियत्रीहरू चाँदनी रातमा आत्मविभोर हुन्छन्। कवितासँग मलाई पनि बेहद प्रेम छ। आफू कविता रच्न जान्दिनँ, तर कविताको मर्म, कविताको आत्मा तथा कविताको गहिराईसँग मेरो हृदय हातेमालो गर्न पुग्छ। विनाले विनोदलाई हेरिरहे। विना, म पनि मानव हुँ, मसँग पनि हृदय थियो औ छ, तर त्यसको अस्तित्व मैले मस्तिष्कलाई समर्पण गरेको छु, र अब मेरो हृदयले कवितालाई चाहेर पनि मस्तिष्कको आदेश पालन गर्छ। तपाईँले भन्नुको तात्पर्य मैले बुझिनँ, विना बोली। तिमीलाई पार्वतीले आश्रमको नियमहरू सुनाए पनि तिमीले सुनिनौ। मलाई चन्द्रमाले लोभायो, कवि हृदयले मानेन, राति बाहिर निस्केँ, तर त्रुटि त केही गरिन। हो, त्रुटि गरिनौ, तर नियमप्रति तिमीले निगाह राखिनौ। नियम यस्तो कुरा हो जस्तो पृथ्वीको वार्षिक तथा दैनिक गति। पृथ्वीको यही क्रमागत गतिले दिन र रात नियमित रूपले हुन्छ। पृथ्वीको यही वार्षिक गतिले ऋतु परिवर्तन हुन्छ। पृथ्वीमा शिशिरपछि वसन्त छाउँछ। पृथ्वीले आफ्नो नियममा अलिकति पनि परिवर्तन गरे हामी ध्वंस हुन्छौँ, यो निश्चय छ। र तिमीले पनि आश्रमको नियममा विशृङ्खला ल्यायौ भने तिम्रो प्रेम, श्रद्धा र भक्तिमा समाजले छिद्रता देख्नेछ। हामी सामाजिक प्राणी हौ, समाजमा हामीलाई बस्नु छ अनि यहीँ हाम्रो मुक्ति छ। विनाले सुनिरहे सुनिरहे। विना, मैले तिम्रो कवि भावनालाई ओच्याएको होइन। भावना हृदयको श्रेष्ठतम दान हो, तर दुर्भावना होइन। नियम विरुद्ध चल्ने भावनालाई दुर्भावना भनिन्छ, र यस्ता दुर्भावनावश लेखिएका कविता कवि मात्रको निम्ति हुन्छ, समाजको निम्ति हुँदैन। त्यसकारण कविले आफ्नो योग, परिस्थिति तथा योग र लगनसँग समावेश भएर कविता सृजन गर्नुपर्छ, किनकि लेखनी कविको दास होइन, स्वामी हो। विवेकानन्द भजनबाट पूजाको बेल लाग्यो। विनोद बोल्यो, तिमी गए हुन्छ। विनाले नमस्कार गरे। विनोदले रोक्यो, मेरो वचन कटु त भएन? मेरो सौभाग्य, विनाले भनी। विनोदले अफिसको सिलिङतिर निरर्थ हेरी भन्यो, विना, मैले अघि नै भने, मसँग पनि हृदय छ, तर मस्तिष्कको अधीन। कविताप्रति बेहद प्रेम छ, तर त्यो प्रेम नियमको अधीन छ। त्यसका आँखा आँसुले पुरिसकेछन्। पछि फर्केर हेऱ्यो, विना गइसकेकी थिए। अफिस क्लर्कले एउटा पत्र विनोदको अघि राखिदिएर प्रस्थान गर्यो। विनोदले पत्र खोल्यो। पुलिस इन्सपेक्टर कहाँबाट आएको रहेछ। लेखिएको थियो, महाशय, हामीले आफूले आश्रममा जिम्मा दिएका युवती
पीडाको पूर्ण जानकारी तपाईँबाट अझ पाएका छैनौँ। जानकारी नपाएसम्म उमाथि सन्देह गरिन्छ। कृपया यस उपर निगाह राख्नुहोस्। भवदीय डी दास। विनोदले पत्र एकातिर राखी केही सोचेर बाजेलाई बोलाई पार्वतीलाई झिकायो। पार्वतीले छेवैको कुर्सीमा बसी गम्भीर भई विनोदलाई प्रश्न गरी, के इन्स्पेक्टर कहाँबाट पत्र आए थियो? आफ्नो अघिल्तिरको पत्र विनोदले पार्वतीलाई प्रस्तुत गर्यो। पार्वतीले पढी र भनी, तपाईँको आदेशानुसार मैले वीणालाई सोधेँ। के भन्थे? विनोदको स्वरमा कम्पन थियो। बरु म आश्रम छोड्छु तर विगतको कुरो भन्दिनँ। तर पुलिस इन्स्पेक्टर? स्वरमा कम्पन थियो। यस विषयको हल तपाईँले नै गर्नुपर्छ, पार्वतीले भनिन्। विनोदले केही बेर सोच्यो र कलम तानी लेख्न थाल्यो। महाशय, पत्र पाएँ तर एउटा भग्न हृदयमा जबरजस्ती नुनचुक लगाउन मानवताले दिएन। आफ्नो कर्तव्य एवं कानुन अनुसार निसन्देह हामी चल्नुपर्छ। आशा छ केही दिनसम्मलाई विषय स्थगित राखिदिनुहुनेछ तथा पूर्ण परिचय दिनलाई मौका प्रदान गर्नुहुनेछ। भवदीय विनोद। तर कति दिनसम्म एउटी सदस्यको निम्ति हामीले सङ्घर्ष गर्दै रहनुपर्ने? पार्वतीले सोधी। एउटी होइन, एउटी एउटीले दोटी हुन्छ। एक एकवटा पानीको थोपाले गाग्रो भरिन्छ। हामीले एउटी के उद्धार गर्न सकेनौँ भने दुईवटीको उद्धार गर्नु केवल स्वप्न हुन्छ, केही गम्भीर भई विनोदले सोध्यो। के तपाईँलाई वीणाको चरित्रमाथि सन्देह छ? वीणा आएकै पनि त अब महिना दिन भयो। यस लघु अवधिमा त्यो जान्न सम्भव छैन, तर मलाई लाग्छ यिनी उच्च घराना कि हुन्। सम्भवत तपाईँको निष्कर्ष ठिक छ। तपाईँ कसरी भन्नुहुन्छ? आ गर्दा अलङ्कार भने झैँ वीणाको केही लक्षणले म त्यसो भन्छु। वीणाले केही पढे लेखे कि चाहिँ मलाई लाग्छ। म विचार गर्छु अब आश्रममा यिनलाई अध्यापिकाको स्थान दिए उत्तम हुन्छ। कविता कहानी पनि खुबै लेख्छे। यस विषयमा पूर्ण सोची तयार पार्नुहोस्। मिटिङमा पास गरौँला। फेरि एउटा समस्या छ, त्यो के भने वीणा अलिक स्वतन्त्र स्वभावकी देखिन्छे, किनकि ऊ लेख्न थालेपछि आश्रमको कतिपय नियम विरुद्ध चल्छे। त्यो अब हुँदैन, विनोदले भन्यो। तपाईँले सम्झाइदिनु भयो? पार्वतीले सोधे। सम्झाएँ, विनोदले भन्यो। धन्यवाद। एउटा कुरो, म पुलिस इन्स्पेक्टरसँग सम्पर्क राखी घरिघरिको आउजाउ बन्द गर्छु, किनकि यस्तो प्रकारले पुलिसको निगरानी वीणामा परिरह्यो भने सदस्यहरूबीच वीणा उपरको कौतूहलता रहन्छ र वीणाप्रति उनीहरूको सहानुभूति क्षीण हुन सक्छ, विनोदले भन्यो। मेरो पनि यही विचार छ, पार्वतीले थपे। तर तपाईँले वीणाबाट उसको पूर्व परिचय लिन प्रयत्न गर्नुहुनेछ अनि म आशा राख्छु कि तपाईँले कुनै पनि काम कारवाही गर्दा मसँग पूर्ण रूपले मन्तव्य लिनुहुनेछ। साथै ऊबाट पाएको परिचय तपाईँ र मसँग गोपनीय रहनेछ, विनोदले भन्यो। मैले अघि कहिले तपाईँको विरुद्ध तपाईँको सल्लाह बिना काम गरेर? अलि निराश हुँदै सोधिन्। मेरो यस सन्देह उपर क्षमा गर्नुहोस्, विनोदले भन्यो। मलाई लज्जित नपार्नुहोस्, किनकि हामी जो काम पनि गर्छौँ आश्रमको मान र प्रतिष्ठा सुरक्षित राख्नलाई गर्छौँ, किनकि आश्रम नै हाम्रो आश्रय हो। तपाईँ त पुरुष हुनुहुन्छ, तपाईँलाई के छ? चाहे भोलि नै आश्रम छोडे पनि समाजले औँला उठाउन सक्दैन, पार्वतीले भने। तपाईँ मलाई सन्देह गर्नुहुन्छ? विनोदले सोधे। हामी विधवाहरूको तपाईँ उपर श्रद्धा छ। सन्देहयुक्त श्रद्धा ईर्ष्या हुन जान्छ। हामी तपाईँ उपर ईर्ष्या किन गरौँ? पार्वती, म तपस्या गरिरहेछु। म केवल तपस्वी हुँ। मेरो तपस्या भङ्ग पनि हुन सक्छ, जुन रोग विश्वामित्रलाई लागेको थियो। यसै कारण देवत्व पाउन मैले तिमीहरूबाट विश्वास पाउनुपर्छ। तिमीहरूको विश्वासमा नै मेरो अस्तित्व अडेको छ। बाजेले प्रवेश गरी एउटा कार्ड पार्वतीलाई दियो। पार्वतीले कार्ड विनोदलाई दिए। कार्डमा भूतपूर्व सदस्यको नाम थियो, जो आश्रमबाटै विवाहित भई एउटा उच्च कुलको युवकसँग गएकी थिए। विनोद बोल्यो।
तपाईँले यस सदस्यको पूर्ण परिचय र आदर्श बिनालाई बताइदिनुहोस्, साथै बिनासँग परिचय पनि गराइदिनुहोस्, ताकि बिनाको हृदयमा केही असर परोस्। पार्वतीले बाजेलाई भनिन्, भित्र आउनु भनिदिनुहोस्। दुई दम्पतिले प्रवेश गरे। एउटा 5 वर्षको बालक पनि साथमा थियो। पार्वती र विनोदलाई दुवै दम्पतिले नमस्कार गरे र छेवैको बेन्चमा बसे। आगन्तुक युवतीको नाम सरला, उसको पतिको नाम कमल। पिताको आदेश पाई बालकले दुवै हात जोड्यो। प्रश्न विनोदको थियो, खुसी छौ सरला? आश्रमको आशीर्वादले घर गृहस्थी? फेरि सोध्यो। पति मौजुद छन्, उहाँलाई हेरेर अन्दाज गर्नुहोस्। पतितिर फर्केर मुसु मुसु हाँस्दै सरलाले जवाफ दिए। कमलले भन्यो, हेर्नुहोस् म पहेँली भएँ अब। अनि ब्यागबाट 500 रुपियाँ झिकी कमलले आश्रमको लागि चन्दा भन्दै विनोदको हातमा समर्पण गर्यो। पार्वतीले भनी, हिँड सरला, आश्रम निरीक्षण गर, एउटी नयाँ सदस्य बिनासँग पनि तिम्रो परिचय गराइदिन्छु। सबै बाहिर निस्के। पार्वतीले ती दम्पतिलाई सारा आश्रम घुमाई। बिनासँग पनि परिचयको आदान प्रदान भयो। सरलाले फेरि फेरि आएको खण्डमा बिनालाई अवश्य भेट्ने वचन दिए। विनोद अफिसमा सुबोध मुखर्जीसँग आश्रमको काममा तल्लीन भए। तैपनि उनको मन प्राण पार्वती, बिना र आगन्तुकहरूसँग थियो। ऊ सरलासँग आश्रम घुम्न सकेन, बिनाको भावधारा जान्नलाई अवकाश मिलेन। जाने बेलामा सरला र पतिले विनोदलाई भेटे, पार्वतीलाई भेटाइदिए। सरला परिवार विदा भएपछि सुबोधलाई हिसाब चेक गर्न लगाई। पार्वतीलाई एकान्तमा विनोदले सोध्यो, सरलासँग भेट भएपछि बिनाले के भनी, के गरी? पार्वतीले भने, एकैछिन बात भयो, उति केही भएन, तर के? सरलाको छोरालाई समातेर धेरै बेर मै खाइरहे। अति प्यार गर्दै आश्रमको हरेक कुरोसँग परिचय गराई। अनि सरलासँगको उसको भेटभन्दा पुत्रसँगको भेट अद्भुत थियो। कसरी? छुट्ने बेलामा पनि नानीलाई हेरी आँखाभरि आँसु पारे। अनि सरलालाई फेरि फेरि छोरालाई लिएर आउने वचन मागे। पार्वतीले भने, अब तपाईँ जानुहोस्। विनोदले यति भनी शीघ्र कोठामा प्रवेश गर्यो। उसलाई रिङ्गट्याउन लाग्यो, भूकम्प भए जस्तो लाग्यो। आकाशतिर हेरी कम्पित किन्तु अस्फुट स्वरले बोल्यो, हे भगवान्। पार्वती छक्क परी। बाहिर होहल्ला भयो। विनोद र सुबोध बाहिर निस्के। आँगनमा आश्रमका सदस्यहरूको घुइँचो थियो। त्यही समूहमा बिना पनि थिए। के भयो? विनोदले आत्लिँदै प्रश्न गर्यो। आशा अघिल्तिर एउटा चोट लागेको नानीलाई लिए उभिएर भने, यही भयो। कसरी लाग्यो चोट? कहाँ लाग्यो? हामीले धेरै दिन अगावै आश्रमका नानीहरूका निम्ति आश्रममै स्कुल हुनुपर्छ भनी कुरा उठाएका थियौँ, तर माताजी र तपाईँले कानमा तेल हाल्नुभयो र त्यसैको फलस्वरूप आज आश्रमको नानीले सहरको स्कुलमा जाँदा मोटरको शिकार हुनु पर्यो। आशाको कुरापट्टि ज्यादा ध्यान नलगाई विनोदले नानीको चोट निरीक्षण गरी झट्ट मोटर अर्डर गरी सहरको अस्पतालमा नानीलाई भर्ना गरिदियो। त्यही दिन सन्ध्यामा विवेकानन्द भवनमा स्कुलको स्थापनाको निम्ति विशेष सभा आयोजना गरियो। सब सदस्यगणहरूले प्रस्ताव समर्थन गरी स्कुल भवन निर्माणका निम्ति चाँडै एउटा विशेष नाटक एवं जनता सङ्कलन गर्ने योजना मिलाइयो। मुखाले आशाले सबैको सन्मुख विनोदलाई तितो पिरो कुराहरू सुनाई, किन्तु शान्त स्वभावी विनोदले मौन रूप धारण गर्यो। पार्वती र उमाले आशालाई विनोदको मानहानि उपर प्रतिरोध गरे, किन्तु आशाले भने, यस्तो प्रकारले आश्रम चल्न सक्दैन, सबैका सरसल्लाह हुनुपर्छ। विनोदले राजीनामा लेखुन्, हामी चलाउँछौँ आश्रम। बिना एक नव सदस्य के बोलोस्? उमाले बिनालाई, आश्रममा कहिलेकाहीँ यस्तो हुन्छ, दाउरा ठाकठुक नपारी आगो पनि त सल्किँदैन, यद्यपि विनोद चाहिँ सभापति आश्रममा हुनुपर्छ भने। बिनाले सम्झिरहे। विनोदले सहनु परेको अपगाल, ग्लानी, उपेक्षा तथा मनोविकारले बिनालाई घात गर्यो। विनोदले काँधमा हालेको आश्रमको सिराभारा सम्झी
बिनाको हृदयमा विनोदप्रति श्रद्धा, कृतज्ञता तथा असीम सहानुभूतिको प्रादुर्भाव भयो। त्यही दिन विनोदलाई पत्र लेखी। महाशय भन्थे, आजको सभाको निर्णय निसन्देह प्रशंसनीय छ। सुधार्न चाहने बाटै भुल हुन्छ, कसुर हुँदैन र भुल भएर नै सुधार हुन्छ। म आश्रमको स्कुलको अध्यापिका हुन हार्दिक इच्छुक छु। मबाट हुन सक्ने यस सेवामा म कदापि त्रुटि हुन दिने छैन। आशा छ यस अनाथको सेवा स्वीकार गर्नुहुनेछ। भवदिया बिना। विनोदले पत्र पायो। आशा देवीबाट पाएको कटु वचनहरूले उसको दग्ध हृदयमा यस पत्रले त्यो सान्त्वना प्रदान गर्यो। मानौ उसले नयाँ जीवन पायो, नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ प्रेरणा। उसले त्यो पत्र पार्वतीलाई प्रस्तुत गर्यो। आशाले आफूले गरेको कसुरको निम्ति विनोदसित माफी मागे। विनोदले वीणालाई सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्यो। स्कुल निर्माणको निम्ति नाटक खेलिने भयो। संस्था तथा युनियनहरूलाई टिकट बिक्रीको निम्ति निवेदन पत्रहरू लेखिने भयो। अब समस्या रह्यो नाटकको। नाटक कसले लेख्ने? अघि आश्रमको वार्षिक उत्सवमा मिश्रित खेल च्यारिटी सो खेलिन्थ्यो, तर यसपाला विराट रूपमा 3-4 दिन खेल खेलिनु पर्दछ। चन्दा अधिक उठाउनु पर्दछ। अधिकको निम्ति खेल पनि अधिक सुन्दर एवं प्रभावशाली हुनुपर्छ। यो ठूलो समस्या हल गर्न विनोदलाई हम्मे परिरहेछ। उसले पार्वतीलाई बोलायो। पार्वती आई, उमा र आशादेवी पनि साथमा थिए। विनोद बोल्यो, मैले तपाईँहरूलाई बोलाएको तात्पर्य बुझ्नुभयो होला? हामीले बुझ्यौँ, आशादेवी बोली। नाटकको प्लट कृषि सम्बन्धी भए बेस हुने थियो, किनकि हाम्रो देश भारत कृषि प्रधान देश हो। नेहरूजीको पनि अधिक अन्न उब्जाउ भन्ने नारा छ। उमा बोली, मेरो त विचार छ हामीले गृह शिल्पमा जोड दिनुपर्छ। विदेशी माल बहिष्कार गरेर स्वदेशी माल तयार गर, स्वीकार गर, प्रयोग गर, घर घरमा चर्खा चलाऊ। गान्धीजी यही भन्थे कि यसो गर्यो भने मात्र हाम्रो गरिबीको भूत भाग्छ। तसर्थ गान्धीजीको यही विचारलाई सफलीभूत गराउन हामीले यही प्लटको आधारमा नाटक तयार पारे उत्तम होला भन्छु म। भारत कृषि प्रधान देश हुँदाहुँदै पनि स्वावलम्बी नहुनाले नै आज हामी गरिब भएका छौँ। जनसङ्ख्या हाम्रो बढ्दो छ, ठिकै छ, तर कर्मयोगी घट्दो छ, यही बिस्मात छ। अब हामी देखाउँ कि गृह शिल्प त्यो एउटा देशको ठूलो समस्या समाधान हो, जसले बेकारीको भूतलाई नाङ्लो ठटाएर बगाउँछ, प्रत्येक घरको स्तर उच्च गराउँछ। पार्वती चुप थिए। त्यसलाई आश्रमप्रति मोह थियो। कयौँ विवाह प्रस्तावहरूलाई खण्डन गरेर आज ऊ तपस्विनी भएकी छे। यहाँ समस्या धेरै छन्, तर धेरैलाई लियो भने कुनै ठोस कर्मको समाधान हुँदैन। हाम्रो लक्ष्य एक हुनुपर्छ, एकलव्यको गुरुभक्ति चाहिँ। अवतार धेरै महापुरुषले लिए, कयौँ धर्मग्रन्थ लेखिए, तर एकलव्यको एउटै गुरुभक्तिमा जुन मौलिकता छ कयौँको अवतारमा छैन भने हामी किन एकलव्य नहुनु? पार्वती बोली, हामी एकलव्य हौँ। हाम्रो गुरुभक्ति हो विधवीहरूको कल्याण, दुःख निवारण। धेरै संस्थाहरू छन्, युनियनहरू छन्, पार्टी छन्, उनीहरूले यो काम गर्छन्। हाम्रो काम हो विधवीहरूको सुरक्षा, यही एउटै मात्र। दुईटा नाउमा खुट्टा हाले हामी डुब्नेछौँ, अलन्तार पर्नेछौँ। पार्वतीको भाषण शेष भएन। हाम्रो देशमा बालविवाह कानुनले रोक्दैछ र पनि अझै रोकिएको छैन। विधवीलाई अझै पनि समाजमा गौण स्थान छ। नाबालिकामै विधवी भएकी, यौवनकालीन अवस्थामै विधवी भएकी, फुललाई कुल्चिने राक्षस पुरुषहरू समाजको मान्यता लिएर रातमा ड्रेकुला भएको प्रत्यक्ष छ। एउटा पुरुषले 7 वटी बिहे गरे हुने, तर एउटी विधवीले पुनः विवाह गरे धर्मको नाश भयो भन्ने पण्डितहरू अर्काको दानमा पेट भर्छन् मन्दिरमा बसेर। मखमली लुगामा विराजमान गराएर पत्थरको देवतालाई पत्थर बनाएर राख्ने पण्डित र समाजसेवीहरूलाई अब देखाउनु परेको छ एउटी विधवीको दर्दभरि आत्मकहानी। यौवनकालीन अवस्थामै जबरजस्ती ओइलनु परेकी विधवीको रोदन क्रन्दन। एउटी सीताको कारणले रामायण बनियो, एउटी द्रौपदीको चिरहरणले कुरुक्षेत्रको युद्ध रचियो भने आज समस्त भारतका
लाखौँ करोडौँ विधवैहरूको आँसुको मूल्य छैन? यिनीहरूका रोदन हावामै विलीन हुने? खोइ त रामायणका भक्त, खोइ त गीताका अर्थ बालक। यिनीहरू अब धेरै सुते, यिनीहरूलाई अब जगजगाएर उठाउनुपर्छ, कानको किर्नी निकालिदिनुपर्छ। यस्तो नाटक हामीलाई चाहिन्छ। विधवाको पुनः विवाह हुनुपर्छ, बालविवाह रोकिनुपर्छ। हाम्रो नाटकको प्लट यस्तो होस्, म त यही चाहन्छु। मेरो जीवनको कहानी, तपाईँहरूकै जिन्दगीको कहानी, भारतका समस्त विधवैहरूको आत्मकथा। ढोकामा वीणा उभिएको देखि विनोदले भित्र प्रवेश गर्ने आदेश दियो। वीणाले प्रवेश गरी बोली, म अघिदेखि नै बाहिर थिएँ, तर तपाईँहरूका विचार विमर्शको श्रृङ्खला टुट्ला कि भनेर बाहिरै रहेँ। ठिकै छ, पार्वती बोली। किन बिना? उमाले प्रश्न गरी। भित्रै आएको भए पनि त बिग्रने केही थिएन। तपाईँ सिलाइ बुनाईको श्रेणीमा आउनु भएन र? मैले पहिले भनिदिएको थिएँ कि म विशेष कामले सभापति कहाँ जाँदैछु, तिमीले श्रेणी चलाउनु। आँट आएन। त्यसो भए अध्यापिकाको काम कसरी गर्छौ? धन्यवाद, हुन्छ, म श्रेणी चलाउँछु। बिना गई विनोदले प्रश्न गर्यो। बिनाले सिलाइ बुनाई कस्तो गर्छे? एकदमै बेस, साह्रै बेस। नयाँ नयाँ प्याटर्नहरू म उहीबाट सिक्दैछु। आशा देवीलाई प्रश्न भयो, खेतीपातीमा कस्तो छे बिना? आशा देवी बोली, परिश्रमी छे। परिश्रम नै खेतीपातीलाई उन्नत गराउने औजार हो। हतियार जति नै राम्रो भए पनि खेतीपातीमा अल्छेको निम्ति त्यो हतियार बाँदरको पुच्छर भने हुन्छ। बिना परिश्रमी छे, अरूलाई आदर्श भनेकी छे। कुरा त्यति हो, कम बोल्छे सुन्छे अधिक। चरित्र? प्रश्न पार्वतीको थियो। बेस, कुनै शिकायत? आजकल कविता कम्ती लेख्छे। विनोदले केही सोच्यो र गम्भीर मुद्रा गरी केही क्षण मौन रह्यो। उसको मन प्राण त्रस्त भयो अपराधीको झैँ। उसका अनुहारमा दर्दका गहिरो ठेसका रेखाहरू देखिए। केही भुले जस्तो, केही सम्झे जस्तो गरी फेरि प्रश्न गर्यो, त नाटक सम्बन्धी कुरा गरौँ, विषय कुन राख्ने? आशा देवी र उमा एकै साथ बोले, पार्वती। हो, ठिक हो, पार्वतीले राख्नुभएको प्रस्ताव नै प्रशंसनीय छ। आश्रमको ध्येय पनि यही हो। तपाईँहरूले अब यस विषयमा पूर्ण सहयोग दिनुपर्छ, किनकि एउटाले थुकी सुकी, सहेले थुकी नदी। तर नाटक कसले तयार गर्ने? आशा बोली, पूर्ण अनुभवी विधुवाले मात्र सफल नाटक तयार गर्न सक्छ। म त भन्छु अनुभवी विधुवाले नै पार्ट पनि लिनु पर्ला, पार्वतीले प्रस्ताव राखी। विनोदले समर्थन गर्दै भन्यो, हो, नाटक लेख्न कठिन पर्छ, तर अनुभव तपाईँहरूसँग छैन र? अवश्य छ, पात्र चाहिन्छ, अनुभवी नभए सिकाउँला सिक्छ। गीतका शब्दहरू हामीसँग कवियत्री बिना छँदैछन्, उनले तयार गर्ने छिन्। धुन तयार गर्ने हाम्रा सङ्गीतज्ञ सुबोध मुखर्जी बाबु हुनुहुन्छ। अब नाटक लेख्न बाँकी रह्यो, त्यसको समाधान भइहाल्छ। बाजेद्वारा सुबोध बाबुलाई उपस्थित गराइयो। सुबोध बाबु, अब हामी चाँडै स्कुल निर्माणको निम्ति नाटक लेखिरहेछौँ। यस विषयको निम्ति तपाईँले केही उपयुक्त गीतका धुनहरू तयार गरिदिनुपर्छ। जरुर जरुर, आफ्नो रुचिको विषयमा सुबोध बाबु प्रफुल्लित भयो। हाम्रा आश्रमका पुस्तकालयमा विधवा सम्बन्धी पुस्तकहरू कम्ती छन्, सो तपाईँले उहाँहरूसँग सरसल्लाह मागी पुस्तक विक्रेताकोबाट झट्ट जिगाउनुहोस्। विशेष त पुस्तकहरू नाटकको होस्, सुबोध बाबुले प्रस्ताव पेश गर्यो। रविन्द्र सङ्गीतहरू पनि नाटकमा लगाउनु भए बेस हुने थियो। जरुर लगाउनु पर्दछ, तर घटनाको वातावरण र संयोगसँग गीत लेख्नु पर्यो। नाटक तयार भएपछि तपाईँको सो मिलाउनुहोला। यस नाटकको निम्ति म दिन र रात एक गराइदिन्छु, सुबोध बोल्यो। धन्यवाद। सुबोध बाबु गइसकेको फेरि फर्क्यो। सर, पुलिस इन्सपेक्टर साहब आउनु भएछ। भित्रै आउनु भनिदिनुहोस्, विनोदले भन्यो। पुलिस इन्सपेक्टर नमस्कार गर्दै प्रवेश गर्यो। कति कामले? विनाकै? विनाको होइन, उसका अभिभावकहरूद्वारा खोजी भएको छैन।
पूर्ण परिचयको निम्ति तपाईँलाई जहिले सुविधा हुन्छ तहिले दिए हुन्छ, तर दिनुपर्छ जरुर, इन्स्पेक्टर बोल्यो। अरू विषयमा? उही नानीको, जुन नानीलाई ड्राइभरले मोटरद्वारा कुल्चाइयो। हो, त्यो ड्राइभरलाई त पछारेर मार्नुपर्छ, आँखा फुटेको। आशा देवी गर्जी धीर भई विनोदले प्रश्न गर्यो, कसुर कसको, नानीको कि ड्राइभरको? हाम्रो इन्क्वायरीले त ड्राइभर ठिक थियो, नानी अत्तालिँदा कुल्चिएको भेटियो, फेरि नानीलाई उति गहिरो चोट पनि त थिएन। उमा बोली, नानी जाति पनि भयो, ठिकै हो, उति गहिरो चोट छैन। त्यसो भए कम्प्रोमाइज होस्, विनोद बोल्यो। के भन्नुहुन्छ आशादेवी? खोइ, मलाई त हुनसम्मको रिस उठेको थियो, यी ड्राइभरहरू आँखा चिम्म गरेर गाडी चलाउँछन्। ठिकै छ, तपाईँहरूको विचार? पार्वती, तपाईँ के भन्नुहुन्छ? विनोदले सोध्यो। सर्वसम्मति मेरै सम्मति हो, पार्वतीले बोली। धन्यवाद ज्ञापन गरी इन्स्पेक्टर साहेब हिँडे। साँझको समय थियो, विवेकानन्द भजनबाट भजनको गुन्जन आइरहेको थियो। विनोद आज भजनमा सामेल हुन सकेन, नत्र भजनको अगुवाई उसले गर्नुपर्ने हो। आश्रमको आफ्नै निजी जमिन 4 एकर छ, त्यही जमिन अन्तर्गत विनोदको घर बनेको छ, जो कस्तुरबा भवनको दाहिनेतर्फ 100 गजको दूरीमा छ। विनोदले शरीरको अस्वस्थता पनि देखाई सदस्यगणलाई लेखेको पत्र भजन हुनुभन्दा पहिले सुनाइयो। भजनमा आज ऊ नभएकोले खल्लोपना छायो। हिउँदको दिन, चाँडै रात पर्छ। भजन आज सन्ध्याको 5 बजेदेखि सुरु भई 5:30 बजे नै शेष गरियो। सम्पूर्ण भवनमा सन्ध्यादीप जलाइयो। विनोद खाटमा ढल्की केही सम्झिरहेको थियो, बाजे आएको थिएन। आश्रमको सबै भवन फाटकमा ताला चाबी लगाउनु, समय समयमा बेल ठोक्नु उसको काम। राति ऊ विनोदको कोठामा सुत्छ, भुइँमा खाट लगाएर। विनोद नै त उसको जीवनको एकमात्र भरपर्दो सहारा। ऊ विनोदलाई छोरा सम्झन्छ, आश्रमबाट आफूलाई खानसम्मको वेतन लिन्छ र अरू फर्काइदिन्छ। कोठामा आहट आयो, सन्मुख बिना थिए। विनोद छस्क्यो, बोल्यो, तिमी यहाँ किन आयौ? यहाँ यसरी बेटाइम आउनु हुँदैन। किन? विनाले सोधी। तिमी स्त्री हौ, यो पुरुषको कमरा हो, यो आश्रमको नियम विरुद्ध कर्म हो। आश्रममा आश्रय छ भने के आश्रमको नियम संवेदनशील छैन? विनाले सोधी। विना, म तिमीलाई कसरी सम्झाऊ? उसले भन्यो। सम्झेर पनि तपाईँ किन सम्झिनुहुन्न? विनाले भने। मेरो हृदय मस्तिष्कको अधिकारमा छ, आदेशमा छ, विनोद बोल्यो। के तपाईँ हृदयहीन हुनुहुन्छ? विनाले सोधी। छ मेरो हृदय, तर सङ्गमरमर जस्तो कठोर, तर स्वच्छ। कर्तव्यले यसलाई कठोर बनाएको छ, अनि दर्दले स्वच्छ। तपाईँको शरीर अस्वस्थ छ भनेको सुने, अहिले कस्तो छ? विनाले सोधी। विना, म सधैँ अस्वस्थ छु, बिमार छु, बिमार। मलाई यस्तो रोग लागेको छ कि सायद यो रोग, यो बिमार यस जीवनमा जाति हुने सम्भावना छैन। विनाले बुझी, बहस ऊ उपर थियो। विनाले मौन रही, त्यसले नयनको अश्रु रोक्न सकिन। विनोदले त्यो देखेन। बिदा पाऊ, विणा हिँडी बरन्डामा आइपुगे कि भित्रको विणा शब्दको कम्पित आवाजले उसलाई फेरि फर्कायो। विनोदले विणालाई हेरिरह्यो। विणाले के भन्ने? ऊ त मूर्ति हो, यन्त्रचालित पूर्जा हो। विणा, तिमीले कविता लेख्न किन छोड्यौ? भन, मलाई भन। कविताको सम्पर्क हृदयसँग छ, कविताको चिर साथी नै हृदय हो, दर्द त्यसको आत्मा। तब म कविता कुन हृदयको निम्ति लेखुँ? खरानीबाट कसरी आगोको झिल्का निकालौँ? विनोद बोलेन। यो चुपचाप बहने आँसु हृदयको बोली हो, जुन बोली कवितामा प्रष्ट हुन्छ। किन्तु आँसु पोछिदिने कोही भएन भने के आँसु फिलुङ्गो हुँदैन? जुन फिलुङ्गोले एउटा सघन वन जलाएर ध्वंस गर्न सक्छ। अनि म कसैको तपस्याको सुन्दर वन जलाउन चाहदिनँ, किन चाहौ पनि? विना गम्भीर हुँदै बोलिरहे। तिम्रो वचन सत्य छ,
रोदनीय भाषामा विनोदले स्वीकार गर्यो। म जान्दछु वर्षभरि मौन रहेकी कोइली बसन्तमा आफै बोल्छे, कविता भन्छे, कसैले भन्न लगाउनु पर्दैन। चाहे उसको कविता कसैले सुनोस् नसुनोस्, तर हृदयहरूले बसन्तकाल बितेपछि कोइलीको स्मरण जरुर गर्छन्। उसका कविता सम्झेर, गीत सम्झेर तपाईँको आग्रह म स्वीकार गर्छु। हुन्छ, कविता लेख्छु, अबदेखि लेख्छु, किनकि मलाई आशा छ एक दिन म सीमासम्म पुग्न नसके तापनि सीमा स्वयं सुक्क सुक्क रुँदै मेरो छेतपिछेत भएको भग्न हृदयलाई, चौराहामा परेको मेरो अधुरो आकाङ्क्षालाई अपनाउन आउनेछ। म त्यही सुनौलो प्रभातको प्रतीक्षामा छु। खानाको बेल लाग्यो। विना बाहिर निस्की, विनोदले त्यसलाई हेरिरह्यो, मूर्तिवत, निश्चल, अवाक। व्यतीतका कयौं सपनाहरू त्यसका अघि क्रीडा गर्न लागे। बाजेले कोठामा प्रवेश गर्यो, सोध्यो, के विना यहाँ आई? विनोद बोलेन। उचित कुरो होइन, बाजे गनगनी देभान्सा कोठामा पस्यो। स्वयं विनोदले निर्णय गर्यो, हो, उचित कुरो होइन। त्यो साँझ विनाले भात खाइन। त्यसको हृदयमा एउटा जलन थियो, तर मिठो कि तितो त्यसैले परिभाषा दिन सकिन। सिरानी मुनिबाट खाता झिकी, छातीबाट खिलेकी पेन। केही लेख्न तयार भई सोची सम्झी, किन्तु एक पद कविता पनि पूर्ण हुन सकेन। खाना कमरामा हल्ला हुँदै थियो। खोइ दाल देऊ, खोइ मलाई त भातै पुगेन। हो भयो, नथप नथप, ए अलिकति मात्रै। विनाले झ्याल बन्द गरी कोल्टे परी, भावना पटक्क आएन, एक पद पनि पुरा भएन। फेरि झ्याल खोली, बाहिर सघन अन्धकार थियो। स्वच्छ नील गगनमा तारामण्डल आँखा मिचौली खेल्दै थिए। खोलाको हर र ध्वनि गुन्जित भएकै थियो। मानौ उसले पनि लय सृजन गरेर बिनाको कवितामा छन्द भर्न चाहन्छ। पवनको सुस्त सुस्त बहावले बिनाको केशराशि स्पर्श गरिरहेछ, जस्तो कि प्रेरणाले हतोत्साहीलाई जागरणको सन्देश दिन्छ। बिना आत्मविभोर भई त्यस क्रीडामा तन्मय मनमय भएकी छे। त्यसको कवि हृदय त्यही विलीन हुन चाहन्छ, समावेश हुन चाहन्छ। वीणा सम्बोधन उमाको थियो। वीणाका भावतन्द्रा छरष्ट भए। किन तिमीले भान्सा गरिनौ आज? वीणालाई भावनाको अन्तिम सूत्रले छोड्नै आँटेको थियो। उमाले टेबलमा राखिएको कागत र पेन देखि अघि बढी, कागतमा लेखिएको एक पद कविता पढी। भुलै भुलको उपवन बीच फुल फुलेको होइन, फुलै फुलको वर्षा नपाई भुल फुलेको होइन। आहा, कति सुन्दर भावना! उमाले विवल भई आवेगमा वीणालाई दुवै हातले शिर समाई निधारमा मैखाई। वीणा, तिम्रो दिल र दिमागमा कसले यति सुन्दर भाव हालिदियो? वीणाले उमालाई हेरी, चञ्चल उमा, पहाडीको शिखरबाट झरेको झरना छैं। विनाले अनायासे सोधी, उमा, तिमीले कसैलाई प्रेम गरेकी छौ? उमाले दिउँसै गगनमा तारा देखी, बोली, किन? एकदमै अनौठो प्रश्न गर्यौ। होइन, भन न, प्रेम कस्तो हुन्छ? प्रेमको पनि परिभाषा हुन्छ, विना अन्जान भनी। प्रेमको निम्ति, प्रेम गर्नको निम्ति हृदयको द्वार खोल्नुपर्छ, त्यही प्रेमको उत्पत्ति हुन्छ। प्रेमको बिजन छैन, प्रेमको लम्बाइ छैन, न कि त्यसको हदसम्म पुग्नलाई सीमा नै हुन्छ। प्रेम अनुभव गरिने चिज हो, त्यसले आत्मालाई आत्मा समागम गराउँछ। प्रेम खुल्ला उडान हो, त्यसको बाटो सङ्कीर्ण छैन। तर म कसरी प्रेमको परिभाषा स्पष्ट रूपले दिन सकूँ? प्रेमको अस्तित्व छ र पनि छैन र पनि छ। प्रेम गर्नु पाप हो, विना बोली। प्रेमलाई नबुझ्नु पाप हो, उमा बोली। त्यसो भए प्रेम आदि हो कि अन्त? प्रेमलाई बुझ्नु आदि हो। आफूले कसैलाई प्रेम गर्यो तर उसले गरेन, त्यहाँ प्रेमको आदि हुन्छ। त्यो विश्व प्रेम हो, निष्काम व्रत हो। जस्तो गरी पतंग दीपमा जलेर मर्छ, अन्त चाहिने प्रेम प्रकृति हो। त्यहाँ लिनु र दिनुमा अवशेष रहन्छ,
जस्तो गरी भमरा फुलमा जान्छ, तर यी सबै प्रेम नै त हो। लय एउटा बाटो धेरै, आदिलाई अपनाउने प्रेम पनि आगामी चोलामा अन्तमा मिल्छ, जसरी नदीहरूको अवसान सागरमा हुन्छ। उमाले भने, तिमीले कसैलाई प्रेम गरेकी छौ? बिनाले सोधी। उमा अभाग भई, तिमीले प्रेम गरेकी छैनौ? फेरि सोधी। उमा बोली, बिना यसो भन, तिमीले कसैलाई प्रेम गरेकी छौ भने कस्तो प्रेम? मैले प्रकृतिले दिएको प्रेम गरेकी छु। म आदान प्रदानमा स्थिर छु। म प्रकृतिको विरुद्ध जान्न, किनकि स्त्री सृजना हो। ईश्वरले स्त्रीको सृजन नै सृजनाको निमित्त गरेका हुन्। स्त्रीले सृजना गरिनन् भने यो संसार उजाड हुन्छ, निर्जन हुन्छ, र त्यो ईश्वर विरोधी काम हो। अनि कर्म? संसार कर्मक्षेत्र हो र कर्म नै धर्म हो, प्रमुख धर्म। तर तिम्रो प्रेमले सर्वस्त्र अर्पण गरेर पनि प्राप्ति केही भएन भने? उमाले सोधी। यो मेरो जित हो, बिनाले भने। कसरी? उमाले फेरि सोधी। मैले प्रेमलाई बुझेँ। मेरो बुझाइले आत्मालाई आह्वान गर्छ, अनि आत्मा एउटा अचूक विजयी अस्त्र हो, जसको आदिले अन्त्यलाई झुकाउँछ, चाहे त्यो आगामी चोलामै किन नहोस्। अनि तिम्रो प्रकृति सृजन कर्म? त्यसको निर्णय मैले आश्रमलाई दिएको छु। भन्नको तात्पर्य माताजी जस्तो? तिमीलाई थाहा छैन होला, उनको तीनवटी छोरी छन्। ऊ विधवी हो, उसले सृजन कर्म पालन गरी। सम्भवत ऊ विधवी भएर पनि सृजन कर्म नभएको भए विवाह रच्ने थिए। यो ऊ आफ्नो परम कर्तव्य सम्झन्छे। अनि तिमी? म बाल विधवा हुँ। हौली, तर अब तिमी युवती भयौ। तिम्रो अङ्ग अङ्गमा यौवनकालीन मुस्कान छाएको छ। तिमी चाहिँ युवकलाई प्रेम गर्न लालायित हुन्नौ? तिमीलाई एउटा पुरुषको बलिष्ठ आलिङ्गन मन पर्दैन? मनपर्छ, मन पर्दैन पनि, किनभने प्रेम एउटा आवेश मात्रै हो, मात्रै आवेश, मात्र मादकता। बिहे गरेपछि यो आवेश, छोराछोरी भएपछि त्यो आवेश शिथिल भइहाल्छ। यति शिथिल कि कोही बेला सम्भवत शङ्कामा परिणत हुन सक्छ भने आवेशमै अवश्य सुन्नु किन? दाम्पत्य जीवनको आदर्शलाई तमिल ल्याउनु किन? बेल लाग्यो, सबै सदस्यले प्रवेश गरे। पार्वती आई सोधी, वीणा भात किन खाइनौ? मन लागेन, छेवैमा आशा देवी थिए, भनिन्। खेतीपातीमा आज वीणाले साह्रै काम गरी थकाइ लाग्दा भोक नलाग्नु स्वाभाविकै हो। होइन त्यसो त, वीणाले भने। होइन, तिमीलाई काम कडा भयो होला। कामले मान्छे मर्दैन, वीणा बोली। वीणा अलिकति भए पनि खाइदेऊ, पार्वतीले विनय गरी। वीणाको सन्मुख खाना राखियो। वीणाले हात बढाई, फेरि त्यसले विनोदको अस्वस्थता सम्झी खाना रुचेन। रातभरि छटपट्टिमा बित्यो। झ्याल खोल्दा सूर्योदय भएछ। नदी शान्त गतिले बहेको सबैले देख्छन्, तर नदीको भित्री तहको वेगवती बहावको अन्जाम थोरैले थाहा पाउँछन्। आज विनोदको मनोदशा त्यही नदीको जस्तो छ, जसले बाजेद्वारा एक पाकेट सिगरेट मगायो र अफिसको कुर्सीमा बुङ बुङ उडाइरह्यो। उसले जीवनमा आज सर्वप्रथम महसुस गर्यो सिगरेटको धुवामा आह रुमालिँदो रहेछ। पार्वतीले देखि छक्क परी, तर बिहानीको दैनिक कार्य व्यवस्थाको व्यस्ततामा त्यस आकस्मिक परिवर्तन उपर बहस गर्ने अवकाश नै कहाँ? विनोदले अफिसको एउटै काम गरेन, ऊ फाइल पल्टाउँदै बसिरह्यो निरर्थक। सुबोध बाबुले पुस्तक विक्रेताबाट जिकाउन लगाएका नाटकका पुस्तकको सूची प्रस्तुत गर्यो। विनोद बोल्यो, जे जे मनपर्छ त्यही त्यही मगाउनुहोस्। सुबोध बाबु अचम्मित भयो, ऊ गयो। आशा देवी आई बोली, आज बिनालाई खेतमा नलगाई एक दिन विश्राम दिनु उचित छ। किन? विनोदले सोध्यो। हिजो ज्यादा काम गरेकीले बेलुकी साह्रै थाकी छे र भात खाइन। आशा देवी बोली, मानिस श्रमशील हुनुपर्छ, तर श्रमशीलले अरूको व्यवस्था पनि हेर्नुपर्छ। तपाईँ साह्रै कठोर हुनुहुँदैछ, विनोदले भन्यो। क्षमा चाहन्छु, आशा देवीले भनी।
तपाईँलाई थाहा छैन कुन अव्यक्त वेदना चोट र व्यवस्था बिनामा छ? जुन आहाको उद्घाटन अझसम्म उसले गरेकी छैन, तब उसको श्रशीलताबाट ज्यादा फाइदा उठाउनु अनुचित हो। मैले त्यही गरेँ जो गर्नु थियो, आशा देवीले कठोरताका साथ जवाफ दिए। दोष नलुकाउनुहोस् तपाईँ, विनोदले आफूलाई सम्हाल्न सकेन। आफ्नो कामको लागि म अन्धा होइन, आशाको ओठे जवाफ थियो। अन्धा त्यो होइन जसको आँखा फुटेको छ, अन्धा त्यो हो जसले आफ्नो दोष लुकाउँछ। आशा देवी चुप भई कोठामा केही बेर निरवता छायो। धीर भई विनोद बोल्यो, आशा देवी आदर्श एक वस्तु हो तर त्यसको पालन दोस्रो। म आदर्शवादी छु, कर्तव्यपरायण छु। तपाईँ तब भन्न सक्नुहुन्छ जब त्यहाँसम्म पुग्नलाई कोसिस गर्नुहुन्छ। विनोदले लामो सुस्केरा तान्यो। उसको वक्तव्य सकेन, फेरि बोल्यो, आज हामीले आश्रमका त्यसै सदस्यलाई ज्यादा याद गर्नुपर्छ, माया गर्नुपर्छ, जो नयाँ छ, जो भक्त हृदय छ। आश्रमलाई आदर्श एवं सुन्दर बनाउन सबैको प्रयत्न जारी छ, किनभने यी सबैको उज्जवल भविष्य अडेको छ। तपाईँले कहिल्यै विनालाई याद गर्नुभएको छ? ऊ अल्पभाषिनी छे, श्रमी अधिक। उसले आश्रमको निम्ति आफ्नो सबै शक्ति कुनै सङ्कोच नलिई खर्च गरिरहेकी छ। यस्तै शुभ प्रयत्नले सफलता प्राय प्राप्त हुन्छ। यी सबै सदस्यहरू हाम्रा फुलबारी रूपी आश्रमको फुलहरू हुन्। तर हामीले यी फुलहरूलाई विचार गर्नुपर्छ, असिनादेखि जोगाउनुपर्छ कि कहिले चोट नलागोस्, आश्रमको बदनाम नहोस्, क्षमा रहोस्, मैले भुल गरेँ, आशा देवी बोली। जसले सुधार्न चाहन्छ उबाटै भुल हुन्छ, किनभने मनुष्य पूर्णतामा छैन, नत्र उसले देवत्व प्राप्त गर्ने थियो। आशा देवीले हात जोडी। विनोदले नम्र भावले भन्यो, तपाईँले मलाई क्षमा दिनपर्छ, आवेशमा मैले के भने के भनिनँ। आशा देवी गई, विनोद एकान्तमा पर्यो। वातावरण एकान्त भए पनि एकान्तता कोही बेला भीषण गर्जनयुक्त भूकम्पमय हुन्छ, जब मनका विकारहरू बीच एकअर्कासँग द्वन्द्व चल्छ। विनोदको मनोदशा फेरि त्यस्तै थियो। उसले गत बेलुकीको कुरा सम्झियो। विनाले भनेकी थिए, म कसैको तपस्याको सुन्दर वन जलाउन चाहदिन। हुन्छ, म कविता लेख्छु, सुनौलो प्रभातको प्रतीक्षा। भात खाइन, किन खाइन? आश्रममा आश्रय छ भने आश्रमको नियम संवेदनशील छैन के? उसले आश्रमलाई परित्याग गर्ने विचार त गरिन? विनोदलाई कराउन मन लाग्यो, चिच्याउन मन लाग्यो, तर ऊ कराएन, चिच्याएन। कति वर्ष अघि बाजेसँग आश्रममा प्रवेश गर्दा उसले कति ठुलो प्रण, कति ठुलो तपस्याको साधनको मनोकामना लिएथ्यो। त्यो जगको धरातल नै आज हल्लिएको, लड्न लागेको उसले अनुमान गर्यो। ऊ मनमा नै गुनगुनायो, मैले पार्वतीलाई, उमालाई, आशा देवीलाई ठगिरहेछु, झुट बोलिरहेछु, मैले आफैलाई ठगिरहेछु। उसले एकपल्ट वीणालाई हेर्न चाह्यो। उसको मन प्राणमा वीणाप्रति एक प्रकारको क्रोध, मोह, घृणा र समवेदना उम्लिएर आयो। ऊ सोच्न लाग्यो, यो वीणा मासु र हाडले पोतिएको एउटा खिलौना हो, केवल खिलौना, विशेष त बस यति छ कि विधाताले विधान गर्दा अलिकति मेहनत गरेका छन् बनावटमा। ऊ बाहिर निस्कियो। सुबोध मुखर्जी आफ्नो काममा व्यस्त थियो। मुखर्जी बाबु, म आज भवनहरू निरीक्षण गर्न जाँदैछु, काम परे बोलाउनुहोस्। उत्तरको प्रतीक्षा नगरी विनोद हिँड्यो। यही 4 एकर जमिनभित्र निर्माण भएको गान्धी विधवा आश्रमको प्रत्येक ढुङ्गा, भित्ता, माटोसँग विनोद चिर परिचित छ। तर आज उसले आफूलाई अपरिचित, एकदमै अनभिज्ञ अनुभव गरिरहेछ। उसलाई डर लागिरहेछ, कहीँ यी निर्जीव माटो, ढुङ्गा तथा भित्ताहरूले सजीव भई तिमी को हौ भन्ने प्रश्न गरे ठिक जवाफ विनोदले के दिने? कस्तो अनौठो वातावरण, तर कति स्वाभाविक। विनोद हिँडिरहेछ, कुनै अज्ञात शक्तिले उसलाई हिँडाइरहेछ। उसका चोर आँखाहरूले सतर्क भई वीणालाई खोजिरहेछन्। ऊ विवेकानन्द भवनमा पस्यो। भवन शून्य थियो, चारैतिर भित्तामा देवी देवताका तस्विरहरू थिए। सन्मुख गान्धीको ठूलो मूर्ति थियो।
विनोदले मूर्तिको पैरदेखि सुस्त सुस्त उभो हेर्दै लग्यो। जब गान्धीजीका अनुहारमा अनुहार मिलाउनु थियो, उसको मुटुको कम्पन बढ्न लाग्यो। उसलाई लाग्यो मूर्ति उसलाई भनिरहेछ, बिमारी मात्र मनुष्यको लागि शर्मको बात हुनुपर्छ। बिमारी कुनै न कुनै दोषको सूचक हो। जसको तन अनि मन सर्वथा स्वस्थ छ, ऊ बिमार हुनु पर्दैन। विनोदले अरू सुन्न सकेन, उसले सम्झौता गरेन। कान थुनी ऊ बाहिर निस्कियो। अस्फुट करुण स्वरमा बोल्यो, वीणा। कस्तुरबा भवनमा दिउँसो कोही हुँदैन, ऊ त्यहाँ गएन। रविन्द्र भवनको कार्यक्रम सकिएको समय सूचित थियो, तर ऊ त्यहाँ गयो। भवन शून्य थियो। ऊ भित्र पस्यो। एका कुनामा फरुवा, बेल्चा, हतियारहरू इत्यादि थिए। उसले त्यो हेरिरह्यो। मानौ ती निष्प्राण हतियारहरूमा उसले वीणाको श्रमको उपहार पसिना डल्केको देख्यो। ऊ निस्क्यो र सरासर मीरा भवनतिर लाग्यो, जहाँ सिलाइ बुनाई सिकाइन्छ। उमा एकाग्र भई सदस्यहरूको सिलाइ बुनाई हेर्दै सिकाउँदै गर्दै थिए। ढोकामा विनोदलाई देखी आश्चर्यचकित भई, कहीँ मैले त्रुटि त गरिन? उसलाई डर भयो, किन्तु ठूलो ढुकढुकी त विनोदलाई थियो। यहीँभित्र वीणा छे। ऊ भित्र पस्यो। सब सदस्यहरूले उठेर स्वागत गरे। उमाले प्रस्तुत गरेकी बेन्चमा विनोद पस्यो। ऊ आफै स्तब्ध भयो। म यहाँ किन आएँ? तर आई त हालेँ। त्यसका बिहोल चोर आँखाले सदस्यहरूका बीच वीणालाई खोज्यो। वीणाले उसैलाई हेरिरहेकी थिए, तर उसले वीणालाई चाहेर पनि हेर्न सकेन। उसको व्यवस्थामाथि उसलाई रुन मन लाग्यो। उमा बोली, सिलाइ बुनाइको काम राम्रो भइरहेछ। हो हो, विनोद बोल्यो, विक्रेताहरूबाट धेरै स्वेटरहरूको माग छ। त्यसपछि विनोद उठ्यो। उसले भाषण दियो। आश्रमको प्रत्येक सदस्यहरूको कर्तव्य आश्रमको भलाइ चाहनु हो, किनभने आश्रमकै भलाइबाट तपाईँहरूको पनि भलाइ छ। त्यसकारण आश्रमको प्रत्येक नियमको पालना हुनुपर्छ, किनभने नियम बिना कुनै एउटासम्म काम पनि सफल हुन सम्भव छैन। नियम एकै क्षणलाई पनि टुट्नाले सम्झनुहोस् सारा सूर्यमण्डल अस्त व्यस्त हुनेछ। यो कुरो सबै वृद्ध जवान नानीहरूका लागि हो कि अध्ययनशील अनि परिश्रमी भई हामी काम गर्दै जाउँ, नत्र होइन भने जिउँदै मरेको तुल्य बनौँ। त्यसपछि उसले के भन्यो उसैले थाहा भएन। ऊ बाहिर निस्कियो। अब ऊ अफिसतिर लागिरहेछ। ऊ सोचिरहेछ, मैले नै त नियम भङ्ग गर्दैछु। उफ, मानिसले कति ठुलो झुठ कति सजिलै बोल्न सक्छ। उसले अफिसमा प्रवेश गर्यो। सुबोध मुखर्जी फाइलहरू लिई भित्र आयो। विनोद बोल्यो, आज रहोस्, म हेर्दिनँ। सुबोध जानै आँटेको थियो। विनोदले रोक्यो, मुखर्जी बाबु भन्नुहोस्। सुबोध बोल्यो, तपाईँले भन्नुहुन्थ्यो हामीले प्रदर्शन गर्न लागेको नाटकमा रविन्द्र सङ्गीत पनि दिए बेस। हो, अति भालो हुने थियो, मुखर्जी बोल्यो। त्यसैबाट कुनै एउटा आज मलाई सुनाउनुहुन्छ? सुबोध अचम्मित भयो। यहीँ अफिसभित्रै? सोध्यो। भित्रै, विनोद बोल्यो, यहाँ बजाउने सामग्री केही छैन। उसो भए मेरो कमरामा जाउँ। सुबोधले घडी हेऱ्यो, बेलुकीको 4 बज्ने आँटेको थियो। बोल्यो, म चिया चमेना खाई तपाईँ कहाँ आउँछु। धन्यवाद, विनोदले भन्यो। यदि केउ कथा नकए ओरे ओरे ओ अभागा, यदि सबाई थाके सुख फिरायो, सबाई करे भए तबे परान खुले। ओ तुई मुख फुटे तोर मरेर कथा एकला बोलो रे, यदि सफाई फिरे जाए ओरे ओ अभागा। सुबोध मुखर्जी गाइरहेछ गाइरहेछ। उसको सुललित कण्ठको सङ्गीत कोठामा गुन्जित भइरहेको छ। विनोद म्लान अनुहार लिए सुनिरहेछ, मानौ चञ्चल नदी अब शान्त सागरमा विलीन हुँदैछ। गीत शेष भयो, तर गुन्जन शेष भएन। यो अन्तरात्मातिर पनि लम्किँदै थियो। सुबोध मुखर्जी उठ्यो, नमस्कार गर्यो। जानुहुन्छ? डाकवाला आयो होला,
कुन्नि किन आज ऊ ढिलो भयो, सधैँ छिट्टै आउने मान्छे। सुबोध बोल्यो। धन्यवाद, विनोदले भन्यो। सुबोध गइसकेको थियो। विनोद बाहिर बरन्डामा निस्कियो। विवेकानन्द भवनबाट भजनको मलिन स्वर गुन्जिँदै थियो। रघुपति राघव राजा राम, पतित पावन सीताराम, ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति दे भगवान। आजकल विनोदको स्वभावमा अनौठो परिवर्तन आएको छ। ऊ आफ्नो अफिसको कार्यभार साह्रै सुरुचि सम्पन्नताका साथ गर्दछ। प्रत्येक भवनका कार्यप्रणालीहरूमा धेरै हेरफेर ल्याएको छ, अधिक उन्नत तथा प्रगतिशील। पुस्तक विक्रेताहरू कहाँबाट नाटकका पुस्तकहरू आएपछि उसले नाटक चुन्नको निम्ति स्वयं अवकाशको समयमा पुस्तकालयमा पढेर बिताउँछ। पुस्तकालयमा सदस्यहरू आउँछन्, पुस्तक पढ्छन्, लान्छन्। त्यहाँ बिना पनि हुन्छे, किन्तु ऊ बिनाप्रति त्यही प्रकारको वर्ताव राख्छ जस्तो अन्य सदस्यहरूप्रति उसको छ। मानौ बिनासित उसको केही घनिष्ठ सम्बन्ध छैन, केही भएकै थिएन, केही भएकै छैन। पार्वती आउँछे, भन्छे, नाटक छिट्टै तयार गर्नुपर्छ, किनभने अब आश्रमको वार्षिक उत्सव पनि त नजिकै छ। विनोद बोल्छ, भने जस्तो उपयुक्त नाटक भएन। तपाईँ स्वयं किन लेख्नुहुन्न? उमा प्रस्ताव राख्छे। विनोद तर्क गर्छ, म नर हुँ, नारीको हृदय ममा छैन, तब म कसरी लेख्न सकूँ? अनुभवहीन कथा निष्प्राण हुन्छ, यसले समाजलाई अपिल गर्न सक्दैन, क्रान्ति ल्याउन सक्दैन। छेवैमा उभिएकी बिना त्यो सुन्छे, बोल्दिन। तर जसरी भए पनि अब नाटक खेलिनुपर्छ। चन्दा आउन सुरु भइसक्यो। आधाभन्दा ज्यादा टिकट बिक्री गरिसकियो, पर्चा चारैतिर बाँडियो, आशादेवी बोल्छे। उमाले बिनालाई निर्देश गर्छे, यिनको हातमा कलम छ। आशादेवी भन्छे, बिनाले नै नाटक लेख्नुपर्छ अब। आश्रमको इज्जत तिम्रो हातमा छ बिना, पार्वती भन्छे, नत्र हामीले जम्मै टिकट औ चन्दा फिर्ता गरिदिनुपर्छ। आशा अन्यलमा पर्छे। विनोद याचनापूर्ण नेत्रले बिनालाई हेर्छ। बिना अन्य मनस्क हुन्छे। गीतहरू जम्मै तिमीले नै लेख्छौ, पार्वतीले सुझाव पेश गर्छे, त्यसकारण नाटक पनि तिमीले नै लेखे घटना र वातावरण उपयुक्त हुन्छ र नाटकमा सजीवता हुनेछ। तर म यो उत्तरदायित्व सम्हाल्न सकुँला र, गम्भीर मुद्राकी बिना बोल्छे। विनोद भन्छ, तिमीसँग म छु, धुनको निम्ति मुखर्जी बाबु हुनुहुन्छ, उमा छे, पार्वती छे, आशादेवीको पनि पूर्ण सहयोग जुट्नेछ। बिना भन्छे, नाटकको पाँच भाग हुन्छ, एउटा प्रारम्भ, दोस्रो विकास, तेस्रो चरमसीमा, चौथो उतार। यस उतार भागमा विजयी पक्षको विजय निश्चित छ, तर अन्तिम भागमा सारा सङ्घर्षको समाप्ति गर्न म सायद नसकुँला, तब? बिना विनोदलाई प्रश्नसूचक दृष्टिले हेर्छे। विनोद भन्छ, त्यस भागको जिम्मेवारी मसँग रहनेछ। हुन्छ, म नाटक तयार गर्नेछु। रूपले प्रेमको प्रादुर्भाव हुन्छ भने गुणले श्रद्धा। यति अल्प अवधिमै बिनाले आश्रमका सदस्यहरूबाट श्रद्धा आर्जन गर्न सकी। स्वयं त्यो श्रमी थिए, बुद्धिमती थिए, मननशीला थिए, त्यही त्यसको गुण बन्यो रूपले प्रेम पाउन सकी। आश्रममा बिना अब अघिकै बिना रहिन, अब उसको पनि त्यहाँ ठोस अस्तित्व रह्यो। विनोदले सन्तोषको लामो सास फेर्यो, तर त्यो सन्तोष त्यहीँ सीमित रहँदैन। फेरि सरलाकोबाट पत्र आउँछ। बिना त्यो पढ्छे। बहिनी बिना, तिमीलाई भेट्न उत्कृष्ट अभिलाषा थियो, वचन पनि दिएकी थिएँ, तर ती सब स्वप्न बने। छोरा प्रह्लादलाई सम्झिन्छु, छाती चिरिएर आउँछ। तपाईँले कति माया गर्नुहुन्थ्यो, तर भगवान्ले मेरो राजालाई यति अल्प आयुमै खुसी लानुहुन्छ भन्ने मलाई के थाहा। बिनाको नेत्रबाट अविराम गतिले अश्रु बहन्छ। खबर विनोद कहाँ पुग्छ? विनोदको नयन अश्रुले भरिन्छ। स्वप्नमै बोले चाहिँ बोल्छ, सायद राजेशको याद आयो होला। पार्वती छक्क पर्छे, को राजेश? सरलाको नानीको नाम त प्रह्लाद हो। विपनाले विनोदलाई झस्काउँछ। ऊ आफ्नो अवचेतनालाई सँगालेर भन्छ, एहे भुलेछु, म त नाम राजेश होला जस्तो लाग्यो।
त्यो पहेली उमाले बुझ्दिन, पार्वतीले बुझ्दिन, बुझ्दिन आशाले। प्रकृतिमा हुरी चल्छ, आफै शान्त भइहाल्छ। विनोद आफ्नो कोठामा एकाग्रित भई कोठा साफ सुग्घर गरिरहेको बाजेलाई हेर्छ। यो बाजे यन्त्रचालित मसिन जस्तो छ। उसको छाती बलियो छालाले बनिएको छ। कहीँ छिद्र छैन जहाँबाट कि भित्रको गोपनीय कुरा बाहिर खुस्कुस। उसलाई लोभ छैन, लालच छैन, कसको निम्ति साँचुस पनि। तर हृदयभित्रका छातीभित्रको कुराको सञ्चय उसको साँच्चै अनुपम छ, अद्भुत छ। बाजे भन्छ, विनोद, मरेर लानु केही छैन, जो सत्य छ त्यो बक्नु पर्छ। विनोद कृतज्ञ भई भन्छ, के बा के। आजकल वीणालाई सबैले माया गर्न लागेका छन्। वीणालाई होइन, उसको गुणलाई, विनोद भन्छ। उसको गुण नै त वीणा हो, बाजेले भन्छ। अनि तपाईँको गुण? चुपचाप। किन? आफूले दिएको वचन, बाजे बोल्छ। किस्मत र पुरुषार्थको द्वन्द्व दिनहुँ चलिरहन्छ। मानिसले पुरुषार्थ गर्दै रहनुपर्छ अनि परिणाम छोड्न पर्छ ईश्वरलाई। बाजेले विनोदलाई हेर्छ। विनोद विह्वल भई बोल्छ, हो बा हो। पार्वती, भन्नुहोस्, सदस्य नम्बर 31 लिएर तपाईँ झट्ट अफिसमा आउनुहोस्। किन? पछि बुझिहाल्नुहुनेछ। आशा देवी र उमा साथै वीणालाई पनि लिएर आउनुहोस्। सबै उपस्थित भए। सदस्य नम्बर 31 को नाम थियो कमला। विनोदले एउटा फोटो देखाएर भन्यो, कमला देवी, यो युवक हो भवानी प्रसाद हरिजन। यिनी कलकत्ता युनिभर्सिटीबाट बिए पास हुन्। तपाईँ आश्रमसित पूर्ण परिचित हुनुहुन्छ कि? आश्रमको ध्येय गान्धी महात्माका उपदेशको अनुयायी हो। हामी ईश्वर विरोधी कर्म जातपात मान्दैनौँ। जातपात मान्नु मनुष्यप्रति अन्याय हो। हाम्रो आदेशले अन्याय गर्दैन, हामी गर्दैनौँ। न्यायको अनुसन्धानमा, अनुगामित्वमा सच्चा सुख छ अनि सच्चा सुख बाहिरी दुनियाँबाट पाइँदैन, पाइन्छ अन्तर्हृदयबाट। कमलाले फोटो हेरिन्। बिहे गर्न चाहन्छ, तिमी राजी छौ? यसको निर्णय माताजीलाई बताउनेछु, नारी सुलभ लज्जा प्रदर्शन गर्दै कमला बोकी। कमला बोली, फिर्ता लिनुहोस् यो फोटो। हेर, केटा मनपर्छ पर्दैन, विनोदले भन्यो। मलाई सुन्दर अनुहार भएको केटो होइन, तर आदर्शवान पति चाहिएको छ, कमला बोली। धन्यवाद कमला, विनोदले भन्यो। सबैले प्रस्थान गरे। भोलिपल्ट कमलाले आफ्नो निर्णय पार्वतीलाई पोखी। ऊ राजी भई युवकलाई तार गरियो। बिहे सम्पन्न भयो, मण्डप बनियो, लगन भयो। नाबालिग मे समाजले विधवी बनाएकी कमलाको सिउँदोमा फेरि सिन्दुर पोखियो। युवकले दिएका जम्मै गरगहना कमलाले आश्रमलाई दान गरी। वीणा कम्पित स्वरमा बोली, कमला, पति पायौ, सौभाग्यवती भयौ, तिम्रो जय होस्, तिम्रो दाम्पत्य जीवन सफल होस्। छेवैमा विनोद थियो। उसले दुवै हात दुलहा दुलहीको शरीरमा राखिदियो। कमला र पतिले क्रमैसँग पार्वती र आशादेवीलाई ढोक दिए। मोटर अघि बढ्यो, नेत्रबाट अदृश्य पनि भयो। सबै निर्निमेष दृष्टिले हेरेको हेरे भए। यसै रीतले आश्रमबाट कैयौँ ओइलिएका फुलसरह विधवैहरू नवजीवन पाई समाजसित लड्न जान्छन्। जुन समाजले उसलाई लकेटेको हुन्छ, अवहेलना गरेको हुन्छ, अब नवजीवन पाई उसले यो देखाउँछ कि ऊ पनि फुल हो, त्यो फुल जुन फुलमा बासना छ र जीवनलाई समाजलाई दिन सक्ने अमर सङ्गीत छ, नूतन प्रेरणा छ, जागरणको असीम सन्देश छ। आश्रममा प्रवेश गरेपछि वीणाले आँखाले देखे कि यो सर्वप्रथम घटना हो। राति वीणालाई निन्द्रा लागेन। छेवैमा उमाको बिछौना थियो। उमाले सोधी, निन्द्रा लागेन? सुन्यौ, के भयो? केही भएन, वीणा बोली। होइन, केही त भयो होला, उसले फेरि सोधी। भने नि, कमलाको बिहेले मनमा कस्तो कस्तो लाग्यो, सोधी उमाले। लाग्यो, तिम्रो पनि बिहे भएको थियो होला? भएको थियो। कहाँ? उमाले सोधी।
दार्जिलिङमा, उसले भने, नेपालीहरूको बिहे कसरी हुन्छ? ठिक आश्रमको जस्तो नेपालीहरू पनि हिन्दू नै हुन्, बिना बोली। बालविवाह नेपालमा हुन्छ? उमाले सोधे। हुन्छ। तिम्रो पति छ? छैन। के भयो? उमाले सोधे। बिनाले बर्र हाँसो झारे। उमालाई अरू सोध्ने आँट भएन। उमाले कुराको धारा छड्काई। तिमीलाई थाहा छ? के? बिनाले सोधे। विनोद बाबु पनि नेपाली नै त हो, बाजे पनि हो। मलाई थाहा छैन, म चिन्दिनँ उहाँहरूलाई, बिनाले भने। सुन्यौ? के? तिमीलाई विनोद बाबु प्रेम गर्छ, उमाले भने। कसरी जान्यौ? बिनाले सोधी। मलाई थाहा छ, माताजीलाई पनि अलिअलि, किनभने तिमीलाई अस्ति नै खेतमा ज्यादा काम लगायो भनेर आशादेवीसँग विनोद बाबुको निकै कडाकडी पर्यो। विनोद बाबुसँग मेरो प्रेम छैन, त्यो त सहानुभूति दर्शाएको मात्रै हो। तर आगोको ज्वालामा घिउ पग्लन्छ, उमा बोली। म घिउलाई जलाएर खरानी बनाउँछु, बिना बोली। तिमीले सक्दिनौ सक्दिनौ भनेर उमाले कम्बल तानी। शुभरात्रि भनेर सुती। बिनाले झ्याल खोली। चाँदनी रात थियो। नाइट क्विन फुलको मिठो सुवासनाको लहर आएर त्यसलाई कुसुमित पार्यो। त्यो ओछ्यानमा डङ्ग लडी सुस्तहरी बोली, त्यस्तै होस् त्यस्तै होस्। आउनुहोस् बस्नुहोस्, पुलिस इन्स्पेक्टर थियो, विनोद बोल्यो। कति कामले पाल्नुभयो? सिगरेटको कस फ्याँक्दै इन्स्पेक्टरले जवाफ दियो। मिस्टर विनोद, के गर्नु, ड्युटी हो, नगरी हुन्न। तपाईँबाट बिनाको पूर्ण परिचय नलिई भएन। किन? आश्चर्यसूचित प्रश्न थियो विनोदको। जुन दुई गुन्डाहरूलाई आजभन्दा धेरै दिन अघि एरेस्ट गरेका थियौँ, तिनीहरू फेरि इन्डियन पेनल कोड अन्डर सेक्सन 396 पक्राउ परे। तर यसमा बिनाको त सवालै आउँदैन, विनोदले भन्यो। हेर्नुहोस्, यो सेक्सनले यो बुझाउँछ कि हत्यामा 4 या 5 सम्मिलित हुनुपर्छ, अनि यस्तो केस धेरैपल्ट भइसकेको थियो तर कसुरबार भेटेको थिएन। तर बिना त तपाईँहरूले जिम्मा लगाउनु भएको देखिने यही छ, अनि साह्रै सुशीला। के गरौँ, कानुनले यो भन्दैन, इन्स्पेक्टर बोले। तब बिनालाई कुन ग्राउन्डमा तपाईँ चाहनुहुन्छ? लहरा तान्दा पहरा गर्जिन्छ, पहिले पहिलेको केसमा बिना थियो होली भन्ने शङ्का गरिन्छ, इन्स्पेक्टर बोल्यो। तपाईँ बिनालाई शङ्का गर्नुहुन्छ? विनोदले सोध्यो। म गर्दिनँ, तर सेक्सन 401 गर्छ, इन्स्पेक्टर साहेबले केही धैर्य दिँदै भने। आश्रमप्रति हाम्रो पुलिस डिपार्टमेन्टको पनि पूर्ण श्रद्धा अनि सहानुभूति छ, त्यसैले आश्रमको मानहानि सम्झेर काम कारवाही गर्छौँ। बिनामाथि केवल शङ्का गरिन्छ। तपाईँले बिनाको पूर्ण परिचय दिनुभए हामीलाई सुविधा हुन्छ, र फेरि फेरि जुका टाँसिए चाहिँ आउन नपर्ने, किनभने हामी पुरै इन्भेस्टिगेसन गर्ने थियौँ। विश्वास गर्नुहोस्, बिना यस समूहमा छैन, विनोद बोल्छ। तपाईँमाथि विश्वास छ र त म बिना उप्र केही कडाई गर्दिनँ, इन्स्पेक्टरले भन्यो। केही दिन बाद म बिनाको पूर्ण परिचय तपाईँलाई दिनेछु, विनोदले भन्यो। धन्यवाद, इन्स्पेक्टरले भन्यो। अहिले बिना आश्रमको सुरक्षामा रहनेछिन्। ती दुई गुन्डाको केस चार्जसिटमा गइहाल्छ र केस पुट अप हुन्छ। केस फैसला नभएसम्म त बिनामाथि तपाईँले पुरा निगरानी राख्नुहोस्, इन्स्पेक्टर बोल्यो। यदि बिना कसुरबार ठहरिन् भने म स्वयं यिनलाई तपाईँको हातमा सुम्पिनेछु, विनोदले भन्यो। धन्यवाद, भन्दै इन्स्पेक्टर प्रस्थान गर्यो। केही क्षण बाद बिना भित्र पसि। बिना, तिमीले सबै कुरा सुन्यौ? विनोदले सोध्यो। सुने, त्यसका नयन सजल थिए। अब के विचार? हातघडीको निम्ति हात बढाइदिन्छु, बिना बोली। तिमी कसुरबार छौ? उसले सोध्यो। छु। कस्तो कसुर गर्यौ? आफ्नो परिचय दिन सकिनँ, बिनाले भने। किन दिन्नौ? उसले सोध्यो। तपस्या भङ्ग गर्न चाहदिन, उसले भने। विनोद छस्क्यो, किन्तु स्वाभाविक रूपले सोध्यो, कस्तो तपस्या? परिचय नदिने, बिनाले भने। तिम्रो तपस्या कहिले पुरा हुन्छ?
फेरि विनोदले सोध्यो। नाटकको समाप्तिमा नाटक लेख्न सुरु गर्यौ? विनोदले फेरि सोध्यो। लेख्दैछु, तपाईँको आशीर्वाद चाहन्छु। तिमीलाई मेरो शुभकामना छ बिना। तिमीले लेखेको नाटक सफल होस्, शुभ होस्, तिमी निरपराधी नै साबित हुन सक। बिनाले शिर नत गरी विनोदले उसको शिरमा हात राख्यो, फेरि हटाएन। त्यसले बिनाको केसमाथि सुमसुम्याइरह्यो, चिउँडोमाथि समाथि अनुहार आफूतिर फर्कायो। बिनाले अवरोध गरिन। त्यसको काजलयुक्त रसिला रसिला नयनमा विनोदले हेरिरह्यो हेरिरह्यो। त्यहाँ उसले सायद आफूलाई समावेश भएको पायो। बिना मौन थिए। शून्य रातको निरवतामा पूर्ण खिलेको चन्द्रमा झैँ विनोदले बिनाको ओठतिर आफ्नो ओठ बढायो। सन्मुख, धेरै सन्मुख, उष्ट ओठ, व्याकुल ओठ, त्रिषित ओठ। उसको यौवनले केही मागिरहेको थियो, केही दिन चाहेको थियो, केही लिन चाहेको थियो। बिनाको हृदयको कम्पन अब उसले सुन्न लागेको थियो। तर उसले सहसा बिनालाई चट्ट छोड्यो, मानौ उसले आगोको ज्वाला छुएछ। जागृतिको स्वरमा बोल्यो, मेरो हृदय मस्तिष्कको अधिकारमा छ, मलाई प्रेम गर्ने अधिकार छैन। म पशु, मेरो हृदय छैन। जाऊ तिमी, अहिले गइहाल, निस्क कोठाबाट। बिना गई, विनोदले ट्याम्मा ढोका बन्द गर्यो। स्कुल भवन तयार नहुन्जेल अस्थायी रूपले विवेकानन्द भवनमा नै स्कुल खोलियो। विधवै सदस्यहरूलाई पनि दिनमा 2 घन्टा पढाइने व्यवस्था गरियो। बिना अध्यापिका नियुक्त भई धीर स्वभावकी बिनालाई यो उपयुक्त स्थान थियो। आज बिनाले दिनभरि बालबालिकालाई नुहाइधुवाई गरिदिई, भवन सफा सुग्घर गरी नानीहरूका खाता किताब स्टेलमा स्वयंले नाम लेखिदिई। सन्ध्याको पूजामा सामेल भई उसले जानी प्रार्थनामा अधीर हृदयलाई धीर गराउने, चञ्चल मनलाई शान्त बनाउने ठूलो साधन रहेछ, अमृत रहेछ। उसले जानी हामी छौँ किनभने ईश्वर छ, यसै कारण रहेछ कि मनुष्य जीवन मात्र ईश्वरको अंश रहेछ। आश्रममा दीप जल्यो, बिनाले अनुभव गरी आज उसको हृदयमा पनि दीप जलेको छ, सेवा जसको प्रमुख रोशनी बनेको छ। सधैँ सन्ध्यामा एकपल्ट, रातको निर्जन शून्यतामा एकपल्ट अधीर मनलाई व्यर्थमा सान्त्वना दिन उसले विनोदको कोठातिर हेर्ने अभ्यस्त स्वभावलाई आज तिलाञ्जली दिए। हृदयमा आगोको फिलुङ्गो राखेर तप्त हृदयलाई भस्मा गरेर त्यसले केही सोची, केही विचारी र पेन र खाता झिकी लेख्न थाली। आजदेखि उसको अभिभारामा परेको नाटक लेखनको श्री गणेश भयो। दार्जिलिङ सहरदेखि धेरै टाढामा एउटा बस्ती छ। त्यो बस्तीमा एउटा परिवार छ। परिवार के भनौँ, एक पिता र पुत्री छन्। पुत्रीको नाम, विणाले सोची के लेखु नाम। मुसुकको अपेक्षा मिश्रित हाँसो हाँसी आफ्नै जीवन उपर फेरि लेखी, पुत्रीको नाम थियो विणा। हो, विणा नै। उसले निरन्तर लेखिरही। शयन कक्षमा उमाले प्रवेश गरी, आजदेखि नाटक लेख्न सुरु गर्यौ? उमाले सोधी। एउटा पाठ त मलाई पनि आए। विणाले ध्यानपूर्वक उमालाई हेरी, साँच्चै भनेको म विनोद बाबु जस्तो छैन र, दिल्लगी गरी उमाले। विनोद बाबु मेरो कोही होइन, बिनाले भने। हो त, मैले कहाँ भने, मैले त पार्टको कुरा पो गरेँ कि त, मलाई मेकअप गर्यो भने दुरुस्त विनोद बाबु जस्तो हुन्छु। उमा हाँस्दै बोली, हुन्छ हिरोको पार्ट तिमीले खेल, बिना बोली। नाटकमा हिरो हुन्छ? उमाले सोधी। हुन्छ। देख्यौ बिना म कस्तो अन्तर्यामी छु, मैले तिम्रो अनुहारमा हृदयको तस्विर देखेँ। तर घटना विनोद बाबुसँगको होइन नि, बिनाले भने। नहोस् सही, तर हिरोको नाम विनोद नै हुनुपर्छ नि। नाइ, म त्यो लेख्न सक्दिनँ, बिनाले भने। किन? विनोद बाबु रिसाउला। तर यत्रो विशाल संसारमा करोडौँ विनोद नाम भएका मानिस होलान्, उमाले भने। हुन्छ हुन्छ, प्रमुख पात्रको नाम विनोद भयो। तिमीले राख्नै पर्छ, तिमीले नदीमा ढुङ्गा हानेकी छौ, अब लहर उठ्छ उठ्छ, उमाले हाँस्दै भनी। विना मौन भई अनुहार गम्भीर भयो। उमा बोली, तर प्रमुख नायिका तिमी हुनुपर्छ। किन, म नायिका हुन योग्य कि छु र,
दिना, यदि म केटा भए तिमीलाई जरुर बिहे गर्ने थिएँ, जरुर गर्ने थिएँ। तिम्रो मृगको झैँ काजलयुक्त नयन, निधारको सेतो तिलक, स्वच्छ नील गगनमा स्वच्छन्द रूपले उडेको घना बादल झैँ तिम्रो केश राशि, तिम्रो जिउको सेतै सारीको पहिरन, मानौ शरदमा फुलेको धीर सुवासित सेतो गुलाबको धीरताको प्रतीक तिम्रो यौवन। भयो तिम्रो कविताका कुरा, वीणा बोली। साँच्चै भने कि मेरी वीणा, ठट्टा गर्दै उमा बोली। तिमी कवियत्री हुन आँट्यौ अब, वीणाले भनी। साँच्चै वीणा, उमाले हृदय खोली। जुन दिनदेखि तिमी आश्रममा आयौ, मैले ठूलो प्रेरणा, जिउनु र जीवनप्रतिको मोह तथा आफ्नो नैराश्यप्रति संवेदना पाएँ। मैले मात्र के पाएँ, आश्रमका सबै विधवीले पाए, बालक बालिकाले पाए। तिमीले यति लघु अवधिमा जो मान्यता लोकप्रियता हासिल गर्यौ, यहाँ युगौँ बिताउनेले पनि सकेनन्। तर उमा, मैले पाएर पनि त पाउन सकिनँ, वीणा अस्फुट स्वरमा बोली। पाएर पनि पाउन सकिनँ वीणा, तिम्रो तात्पर्य म बुझ्छु, किन्तु सम्पूर्ण रूपले बुझ्दिन। नभन पनि उद्देश्य भन्न हुँदैन, किनभने मलाई स्वयंमाथि विश्वास छैन। तर यति अवश्य भन्छु, तिमीले पाउनेछौ, किनभने तिम्रो भक्ति अटल र खोज सधैँ नबिन्छ। उमा मेरो साथी, वीणाले उमालाई जोडले अङ्कमाल गरी बोली, आज मैले जीवनमा सिकेँ, दर्दविहीन कविता निष्प्राण हुँदो रहेछ। कवियत्री हुन मैले चाहेको थिइनँ, तर आज यसैले बनायो। त्यो रात वीणाले निरन्तर नाटक लेखिरही, लेखनीको स्रोत अविराम गतिले चलिरह्यो। मध्यरातमा उमा ब्याउजी वीणा लेखिरहेकी थिए। विवेकानन्द भवनको देवलघडीले रातको निस्तब्धतालाई भङ्ग गर्यो। उमा फेरि ब्याउजी वीणा लेखि नै रहेकी थिए। भयो अब सु त आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, उमाले अनुनय गरी। बस एक पर्दा लेख्नु अब, वीणा बोली। बिहान उठ्दा उमाले पाई वीणा आफू बसेकै टेबलमा ढल्केकी थिए। पेन हातको हातैमा थियो, छरिएको केश राशिले लेखिएका कागतका पानाहरूका अर्धभाग छोपिएको थियो। अन्तिम भागको लाइन उमाले पढी, गीत थियो। मलाई अब यहाँ रहनु छैन, मलाई लैजाऊ कतैतिर। आह भरेको दर्द सजेको खुनै खुनको दिलमा, मैले आज मलम पाइन जिउन नसक्ने पीरमा। साँझले आज अति डोर्याउँछ भग्न दिलको प्रीतमा, बिहानी पखले आज रुवाउँछ जम्न नसक्ने शीतमा। मलाई लैजाऊ कतैतिर। उमाले वीणाको शिर छामी, ज्वरो आएको थियो। ऊ अत्ताली, पार्वती र आशा देवीलाई बोलाई, खबर विनोद बाबुलाई पठाइयो। वीणा उठी, उसलाई दबाई दिइयो, वीणाले त्यो खाई। उमा बोली, एकछिन सुत, ज्वरो घट्छ। वीणा ढल्की सुस्तरी बोली, मैले जसरी होस् जिउनु परेको छ। आज तिन दिन बाद वीणाको ज्वरो छुट्यो। ऊ निकै शिथिल भई पार्वती आएर भनी, तिम्रो गीतको धुन मुखर्जी बाबुले तयार गर्नुभयो, उनलाई साह्रै सुन्दर लाग्यो अरे। वीणाले धन्यवाद ज्ञापन गरी। आशा देवी बोली, एक रातमा चार पर्दा लेख्नु तपाईँको परिश्रम साह्रै प्रशंसनीय छ। सो तपाईँहरूको सौहार्द र आशीर्वादले, वीणा बोली। तर तिमीले पुरा आराम गर्नुपर्छ अब, कमसेकम 4-5 दिन, पार्वतीले अनुरोध गरी। अब आश्रमलाई नाटकभन्दा तिम्रो ख्याल जाँदा छ। मलाई आश्रमको सेवाले नै आराम मिलेको छ, सुर्ता नगर्नुहोस्, वीणा बोली। पार्वती र आशा देवीले प्रस्थान गरे। कोठामा केही बेर मौनता छायो। उमा बोली, प्रथम पर्दाको दृश्य त भर्यो, कथा कस्तो छ? वीणा बोली, तिमीलाई मैले भनिहालेँ, नायिकाको नाम वीणा, बाबुको एउटै छोरी त थिए वीणा, 10औं श्रेणीमा पढ्दै थिए। एक दिन मग्नी भयो, केटापट्टिकाहरू धनी परिवारका थिए, पढेकी छोरी राखेर हुँदैन, छोरी पराई घरकै श्रृङ्गार हो। बाबुले यो जानी दग्ध हृदय लिएर छोरी दिए, धुमधामसँग बिहे भयो, वीणा नयाँ घरमा आई। वीणाको ससुरालीमा ससुरा, कान्छी सासु, कान्छी सासुको छोरो प्रमोद कुमार वकिल र उसको पत्नी स्वर्गीय जेठी सासुको छोरा शेखर, वीणाको पति
स्वास्थ्य कमजोर, चिन्तनशील, अल्पभाषी। उसले कमजोरीकै बहजले कलेज छोडेको। बिहे भएको भोलिपल्ट ससुरा बिरदोजले बिनालाई आदेश दिए, बुहारी, शेखर कमजोर छ, हर तरहले तिमीले यसको सेवा गर्नु, किनभने पति सेवा गर्नु नै पत्नीको परम धर्म हो। बिनाले शिरनत गरी। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो। ऋतुहरूले आफ्नो नियमअनुसार कर्तव्य पालन गरे। शिशिरमा पात झर्यो, वसन्तमा फुल फुल्यो। बिनाबाट पतिको सेवामा त्रुटि हुन पाएन। शेखर भन्छ, बिना, तिमी जे पत्नी पाउनु नै मेरो सौभाग्य। बिना खुसीले गदगद हुन्छे, आफ्नो केश राशिले पतिको चरण छुन्छे, चरण धुलीको टीका लगाउँछे। एक दिन शेखरले सहरबाट एक थान किताब ल्यायो। बिनाले सोधी, यो के हो? किताब? शेखर बोल्यो, किन ल्याउनु भएको? तिमीले आउँदो वर्ष म्याट्रिक पास गर्नुपर्छ। शेखरले भन्यो, मलाई तपाईँको सेवा गर्न पाए भयो। बिनाले भने, शेखरले बिनालाई चुम्बन गर्यो, जोडले अङ्कमाल गर्यो, अति प्रेमले व्याकुल भई भन्यो, मैले पनि त तिम्रो सेवा गर्नुपर्छ। पतिलाई आफ्नो बाहुपासमा कसेर बिना बोली, म्याट्रिक पास गरेर मैले कुन अफिसमा किरानी बन्नु? मेरो अफिस त तपाईँ नै हुनुहुन्छ। मेरो अफिसमा सधैँ नोकरी नहोला, शेखरले बोल्छ। तपाईँ मेरो मन दुखाउने कुरा किन गर्नुहुन्छ? बिना दुखी हुँदै बोल्छे, तिम्रो हृदय नदुखाउनकै कारण म तिमीलाई म्याट्रिक मात्र होइन बिए एमए पास गरेकी हेर्न चाहन्छु। म तपाईँलाई एकै क्षण पनि छोड्न सक्दिनँ, तब म कसरी पास गर्न सकुँला? म सधैँ तिम्रो साथ रहनेछु। त्यही वर्ष बिना म्याट्रिकको परीक्षामा बसी। परीक्षाफल आयो, प्रथम श्रेणीमा उत्तीर्ण भई। शेखरले शान्तिको सास फेर्यो। बिना बोली, म उत्तीर्ण हुन सकेको कारण तपाईँको अगाध प्रेम र आशीर्वादले हो। म तिमीलाई कलेज पढाउन चाहन्छु, शेखर बोल्यो। म पढ्दिनँ, बिनाले भने। किन? शेखरले प्रश्न गर्यो। कलेज पढ्दा तपाईँको सेवा गर्न पाउँदिनँ, बिनाले भने। तिमीसँग म सहरमै जान्छु, शेखरले भन्यो। र पनि त दिनभरि कलेजमा आउँदा तपाईँदेखि विमुख हुनुपर्छ, बिनाले भने। बिना, तिमीले पढिनौ भने म साह्रै दुखी हुनेछु, साह्रै दुखी। बिना कलेजमा दाखिल भई। हरिदास हट्टामा घर प्रबन्ध गरियो। बिनाको निम्ति शेखर बस्ती छोडेर सहर आयो। आर्ट्स लिएर बिना पढ्न थाली। बिनाले चाल पाई, ऊ दोजिया भइछे। बिना आर्ट्सको फाइनलमा बसेपछि दुवै बस्तीको घरमा फर्के। शेखर बोल्यो, हाम्रो छोरा होस्। मलाई त छोरी नै मनपर्छ, लजाएर बिनाले उत्तर दिए। तर तिमीले छोराकै चिन्तन गर, उसले भन्यो। किन? बिनाले सोधी। तिमीले दुःख पाउँदैनौ, शेखरले भन्यो। तपाईँ हुँदा हुँदै मलाई के को दुःख? म तपाईँको सेवामा सधैँ खुसी छु, बिनाले भनी। शेखरले अधोमुख लगायो। पतिको मन दुख्यो कि भनी बिना सङ्कोचित भई बोली, मलाई क्षमा गर्नुहोस्, तपाईँको मन दुखाएँ। म दिनरात छोरै होस् भनी चिन्तन गर्नेछु। शेखरले सहरबाट असल असल चराचुरुङ्गी, पशु पक्षी तथा नानीहरू भएका रङ्गीन पत्र पत्रिका पुस्तकहरू मगाई बिनालाई हेर्न लगायो लगाइरह्यो। गाउँका बुढा मालीलाई 40 रुपियाँ दिएर दिनहुँ असल असल फुलहरूले कोठा सिँगार्न लगायो। बिना छक्क पर्थी, केही भन्दिनथे। एकैछिन पनि ऊ बोलिन भने शेखरले हँसाई हँसाई बिनालाई बोल्न लगाउँथ्यो, खुसी हुन लगाउँथ्यो। तर एक दिन शेखरले भन्यो, तिमीले छोरालाई एकदमै ज्यादा पढाउनु पर्छ, एकदमै ज्यादा। पढाउने त तपाईँ हुनुहुन्छ, शेखर मौन रह्यो, धेरै बेर मौन। त्यसका नयन अनायासै आँसुले भरियो। बिनालाई अङ्कमाल गरेर जोड जोडले मही खायो, खाइरह्यो। बिनाले पतिलाई के भनेर हँसाई, तर शेखर हाँसेन, बोलेन, पटक्कै बोलेन। राति 10 बजेतिर शेखरले फेरि बिनालाई जोडले अङ्कमाल गरेर मही खायो। जिउको प्रत्येक अङ्ग अङ्गमा मही खायो अनि बिनाको पेटमा छामेर गुनगुनायो, यहाँ मेरो छोरा छ, मेरो छोरा। अनि सुक्क सुक्क गर्दै धेरै बेर रोइरह्यो। बिनाले त्यो पहेली बुझ्न सकिन।
भोलिपल्ट ससुरालाई सबै घटना भनी वीरध्वज बुढा र डाक्टर भित्र पसे। शेखर ओछ्यानमा थियो। बिनाले रुँदै हिजो राति भएको घटना डाक्टरलाई सुनाई। डाक्टरले शेखरको शरीर निरीक्षण गरेर वीरध्वजलाई एकान्तमा केही भने। बिना डराई आउनै आँटेको हुरी बतासलाई देख्दा जसरी एउटी अदनाचरी डराउँछे। वीरध्वज बाहिर निस्क्यो। डाक्टर निस्के, फेरि आएनन्। बिनाले पतिलाई रुँदै अनुनय गरी बिन्ती गरी, भन्नुहोस् न, तपाईँलाई के भयो? असह्य पीडाले शेखर छटपटाउन लागेको थियो। नयनभरि अश्रु पारेर बोल्यो, बिना, मलाई क्षमा गरिदेऊ। म स्वार्थी छु, म घोर अपराधी हुँ। तपाईँ मेरो देवता हुनुहुन्छ, मलाई प्रेम गर्नुभयो, पढाउनुभयो, बिनाले भनी। त्यो त मेरो पापको प्रयाश्चित मात्र हो, शेखरले भन्यो। बिना बोली, तपाईँ आराम गर्नुहोस्, मैले तिम्रो यौवन लुटेँ, मैले फुलेको त्यो कोपिला चुडाएँ, जुन कोपिला चुडाउनु मेरो निम्ति महान अपराध, अक्षम्य पाप थियो, शेखर बोल्यो। तपाईँ ज्यादा नबोल्नुहोस्, तपाईँलाई आरामको जरुरत छ, बिनाले रुँदै भनी। बिना, अब म त्यस ठाउँमा पुग्छु जहाँ मानिस ईश्वरसँग झुक्छ। मैले तिमीलाई सबै कुरो दिने चेष्टा गरेँ, कुनै कुरो लुकाइन, लुकाएँ केवल एउटा कुरो, मैले लुकाइन, मेरो स्वार्थले लुकायो, पापले लुकायो, जुन पापको क्षमा ईश्वरले मलाई गर्ने छैनन्। के पाप, कस्तो पाप, बिना बोली। मलाई किडनीको रोग थियो। किडनी, बिनालाई सहसा वज्रघात भयो। किडनीको उपचार छैन, न कि मेरो स्वार्थपूर्ण पापको। बिनाको नयनबाट अविराम गतिले अश्रु बह्यो। त्यो त्यसले पुछिन, शेखर बोल्यो, तिमीसँग एउटा अन्तिम बिन्ती छ, भन्नुहोस्, बिनाको स्वर रोदनीय थियो, वचन देऊ। बिना मौन थिए। वचन दिन्नौ, शेखरको अनुरोध थियो। बिनाले पतिको हात समाएर भने, तपाईँको आज्ञा शिरोधार्य रहनेछ। आज्ञा होइन, वचन मागिरहेछु, यो मेरो भिक्षा हो, बिनाले पतिको चरण समाएर भने, तपाईँको वचन पालन गर्नेछु, सन्तोषको लामो सुस्केरा तानी, शेखर बोल्यो। बिना, मैले तिमीलाई दिनरात पढाउनकै निम्ति चेष्टा गरेँ, किनभने म मरेपछि यो विद्यारूपी हतियार तिम्रो जीवनयापन गर्नलाई साधन बनोस्, मैले पढाएको रहस्य बुझ्यौ होली, बिनाले शिर हल्लाई बोली, बुझे। अब मलाई तिम्रो हात देऊ, बिनाले हात अघि बढाई शेखरले समात्यो, बोल्यो, म मरेपछि, बिना सुक्क सुक्क रुन थाली। शेखरले त्यसको आँसु पुछिदिँदै भन्यो, तिमीले जसलाई रुचाउँछौ त्यही युवकसँग जानु, तिमी गइनौ भने तिम्रो यौवनको श्राप मलाई लाग्छ, श्राप तिमीले दिन्नौ तर तिम्रो यौवनले दिन्छ, तिमी अर्कासँग गइनौ भने मेरो आत्मा बेसहारा भई हावामा उडिरहनेछ, त्यसले मुक्ति पाउने छैन र मेरो आत्माको रोदनले तिमीलाई पिरोल्नेछ, आफ्नो निम्ति नभए मेरो आत्माको मुक्तिको निमित्त तिमीले बिहे गर्नुपर्छ। शेखर केही क्षण मौन भई फेरि बोल्न लाग्यो, तिमीले सोचौली आत्महत्या गर्न, तर गर्वको यो पुत्रको घात नहोला, यस छोरोको निम्ति पनि तिमी बाँच्छौ अनि म मेरो पुत्रलाई आशीर्वाद दिन्छु कि यसले तिम्रो निम्ति एउटा आदर्श युवक खोज्नमा सहयोग दियोस्। बिनाले पतिलाई जोडले अङ्कमाल गरेर रोई, खुब रोई। त्यो हुरी बतासको रात, त्यो दुई युगलको विदाईको रात चुर्लुम्बा आँसुमा डुबेको थियो। बिहान झ्याल खोली बिनाले बाहिर प्रकृतिलाई हेरी, सूर्यको प्रथम किरणमा पातबाट शीत पग्लेर तप्प तप्प धरतीमा विलीन हुन लागेको थियो। मानौ प्रकृति पनि रोइरहेकी थिए, मूर्छा परेकी थिए। बिनाले खाटमा हेरी, शेखर थियो, निश्चल, निष्प्राण, अवाक। उसको प्राण पखेरुले उसलाई पिञ्जराबाट भगाएर अनन्तमा पुर्याइसकेको थियो। यति कथा नाटकको दोस्रो पर्दामा शेष हुन्छ। उमा छसङ्ग भई त्यसको नेत्रबाट पनि अविराम गतिले आँसु बहिरहेको थियो। बिना, साह्रै करुण कथा भएछ, पगली, आँसु त पुछ, बिना मुसुक्क हाँसी, तर त्यसको हँसाइमा पनि त रोदन थियो। उमाले घडी हेरी, रातको 10 बजेको थियो। औषधि तयार गरी बोली,
दवाई खाऊ। बिनाले खाई। त्यसपछिको दुई पर्दा उमाले भने, उमा यो बोली सुनाउनेछु, मन अलिक अधीर भयो अतीतको यादले। आज नानीहरूलाई क्लासमा राम्रो पढाउन पनि सकिनँ, मलाई निन्द्रा चाहिन्छ। उमाले हत गरिन, तर रातभरि बिनाको कथाले त्यसलाई रुवाइरह्यो। सायद त्यसले स्पष्ट बुझी त्यो वास्तवमा बिनाको आत्मकहानी थियो कि। बिनाको हालैको अस्वस्थपना अनि त्यसको नाटक लेख्ने कार्यभारलाई मध्यम राखी आश्रमबाट चाहिने दैनिक कार्यक्रममा भाग लिनै पर्छ भन्ने नियमबाट त्यसलाई स्वतन्त्रता मिलेको छ। बिना त्यो चाहँदिन। स्कुल गान्धी बुनियादी शिक्षा प्रणालीको ध्येयलाई लिई अघि बढ्छ। बिहानदेखि मध्य दिनसम्म अध्ययन श्रेणी अनि मध्य दिनदेखि बेलुकी 4 बजेसम्म श्रम कार्य हुन्छ, जहाँ खेतीपाती, हस्तशिल्प, चर्खा र श्रमदान गरिन्छ। विनाले अध्ययन श्रेणी शेष गरेपछि श्रेणी आशा देवीलाई सुम्पी, जो उसैको भारमा थियो। विद्यार्थीहरू खेतीपाती कार्यमा गएपछि विना श्रेणीमा अकेली भई, र एक्लोपना पनि विचारहरूको द्वन्द्व चल्ने एउटा श्रेणी नै हो, चाहे त्यो द्वन्द्वको समाधान होस् नहोस्। विना झ्यालमा उभी एकाग्र भई छेवैमा बगिरहेको खोलालाई हेरी। त्यसको कवि भावना खोलासँग हातेमालो गर्न लाग्यो। यो खोला किन बगिरहेछ? कसैसँग यसले किन तात्पर्य राख्दैन? यसले कति ठोकर खान्छ चट्टानसँग, कति पहाड खान्छ छाँगोसँग, र पनि यो बगिरहेछ बगिरहेछ, किनभने यसलाई नदीसँग मिसिनु छ। यो नदी, मौन नदी, कयौँ सङ्ग्रामसँग नजुकिएका खोलाहरूको सम्मिश्रण हो, यो पनि त बगिरहेछ। मानौँ यसलाई किनको जवाफ दिने अवसर नै छैन। यसबाट कयौँ नहर बन्दछ, कयौँ बाँध बनिसके, उत्पादन बढ्दो छ, किनारमा सुन्दर सस्य श्यामल हरियाली छाउँदो छ। यो बगिरहेछ बगिरहेछ कि यसले सागरलाई अँगाल्नु छ। सागर अथाह जलको समूह, सागर झन शान्त तपस्वी, अनि म कुन उद्देश्य, कुन ध्येय, कुन आशा, कुन प्राप्तिको निम्ति यहाँ छु, किन छु? मेरो किनको किन किन छैन? मेरो व्यतीत जीवन कति सङ्घर्षमय थियो। त्यहाँ ठोकर थियो, रोदन थियो, क्रन्दन थियो, र आज खोलो झैँ म किन नदीमा विलीन हुन जाँदैछु? म किन उमालाई, पार्वतीलाई, आशादेवीलाई, बाजेलाई, सदस्यगणलाई, मुखर्जी बाबुलाई, नानीहरूलाई मायामोह गरिरहेछु? यिनीहरूको मायाले मलाई किन बाँधिरहेछ? र त्योभन्दा अधिक, म हराएर पनि पाएको र पाएर पनि हराएको विनोद बाबुलाई किन श्रद्धा गर्न लागिरहेछु? यो 4 एकर जमिनभित्रको आश्रममा के जादु छ, के मन्त्र छ यहाँ, जहाँ आएर मेरो यथार्थवादी जीवन आदर्शवादको सामु झुकिरहेछ? यो कस्तो आदर्श हो? मलाई झुक्न बाध्य गराइरहेछ। बिना बाजे सन्मुख थियो। बिनाको विचारको तन्द्रा टुट्यो। बोली, भन्नुहोस्, तिमीले लेखेको नाटक राम्रो भयो, सबैले भन्छन्, अब कति पर्दा लेख्नु छ? 4 पर्दा अझै। तिम्रो नाटक हिजो विनोद बाबुले पढिसकेर मलाई पनि पढ्न दिनुभयो, मैले जम्मै पढेँ। बिना मौन थिए, मानौ केही चासो छैन। नाटक पढिसकेर विनोद बाबु धेरै बेरसम्म रोइरहनु भयो। बिना बोलिन, मानौ ऊ जलिसकेकी खरानी हो। इच्छालाई दबाउनु नै श्रेय छ, तर यदि इच्छालाई अघि बढाइ नै हालियो भने फेरि त्यसलाई दबाउन कठिन होइन, कोही बेला असम्भव हुन जान्छ। बिना अवाक थिए, मानौ ऊ हृदयहीना पत्थरको मूर्ति मात्र हो। मानिसको जीवन लोभ लालसाले बनेको एउटा सुन्दर चित्र हो। मानिस आफ्नो सन्तोषले सम्राट हुन्छ, तर अभिलाषाले गरिब। बिनाले केही भनिन, सुनिरहे, मानौ उसको सुन्ने कान मात्र छ। तिमी कवियत्री हौ, तिम्रो शुद्ध कवि हृदयको मौलिक भावना हो प्रेम। कहिलेकाहीँ त्यो प्रेम स्वार्थसँग मिलेर त्यो सुन्दर भावना पशुको भावना हुन्छ। पशु, त्यो पशु जसले आफ्नै आहारको निमित्त मात्र विरोधीलाई टोक्छ। के तिम्रो नाटकको अन्तले आश्रमको नियमलाई, विनोदको साधनालाई टोक्नेछ, होइन? बाजे, जोडले कहाली बिना। बाजेको वाक्य टुङ्गिएन।
हिन्दू स्त्रीको श्रद्धापूर्ण समर्पण उसको साधनाको प्राण हो। बिना रोई रुदै भनी, बाजे म तपाईँलाई वचन दिन्छु कि विनोदको साधनालाई म भङ्ग गर्ने छैन, कदापि छैन। साँझ दैनिक कार्यको विवरण दिन बिना अफिसमा गइन उमाको हातमा खबर पठाई। विनोदले सोध्यो, किन बिनालाई फेरि ज्वरो आउँदैछ? आज निकै सन्चो छ, घुन्नी किन आइन? उमाले जवाफ दिएर गई। आज विनोदलाई बिनाप्रति एक प्रकारको मोह, एक प्रकारको माया उम्लिएको थियो। बिनालाई भेटेर हेर्नसम्मको मात्र पनि अज्ञात अदम्य उत्साह लालसा थियो। सन्ध्या पूजामा विवेकानन्द भवनमा बिनालाई भेट्ने विचार लियो। पूजामा पनि बिना आइन, कारण सोध्ने अधिकार थिएन, किनकि उसलाई नाटक लेख्न अवकाश दिइएको थियो। पूजा सकिएपछि विनोद सामूहिक भोजनमा उपस्थित भयो। त्यहाँ पार्वती थिए, उमा थिए, आशा देवी तथा अन्य सबै सदस्यगण थिए, किन्तु बिना थिएन। विनोदले उमालाई सोध्यो, बिना आइन? आइन। खाना? मलाई मगाएकी छे। दबाई ठिक ठिक समयमा दिँदैछौ? दिँदैछु, उसले खाँदैछ पनि। विनोदलाई त्यो दिन खाना रुचेन। सबैसँग बसेपछि एकैसाथ उठ्नु नियमक्रममा थियो। सबै उठिसकेपछि उसले घडी हेर्यो, 7 बजिसकेको समय सूचित थियो। आफआफ्नो डेरा फर्क्यो। राति झ्यालबाट कस्तुरबा भवनतिर हेर्यो। रातको 10 बजेसम्म बिनाको कोठामा बत्ती बल्यो, त्यसपछि निभ्यो। बाजेले त्यो मनन गरिरहेको थियो। सोध्यो, निन्द्रा आएन? कुन्नी आज के भयो? निन्द्रा पटक्क लागेन। चिया बनाइदिउँ? खान्न। झ्याल बन्द गरौँ? होस् खुल्लै। बिनाले अरू भाग नाटक लेखिजे? अह, लेखी होली। आज त एकै पन्ना पनि लेखिन। कसरी जान्यौ? विनोद चुप, के जवाफ दिने? उकम्बल तानी अनुहार छोपेर ओछ्यानमा पल्ट्यो। बाजेले फेरि सोधेन। उसको यौवनलाई, उसको जीवनलाई उसका पतिले, ससुराले तथा ससुराली परिवारले केवल मनोरञ्जनको पुतलीको रूपमा बिहेर चाहेको रहेछ। त्यसको जीवनको उपवनमा फूल फुलेको थियो, बसन्त आएको थियो, किन्तु ती सब फूल कागतको रहेछन्। यो बसन्त दिउँसोको सपना जस्तो मात्र रहेछ। बिनाले चाल पाई, अब त्यो यथार्थमा आई। यथार्थ कटु हुन्छ, त्योसँगको सङ्घर्ष झन् विस्मय। तर भागेर हुन्न, आखिर जीवन सङ्ग्राम न हो? यहाँ लड्नुपर्छ, हार्नुपर्छ, जित्नुपर्छ, कोही बेला सम्झौता पनि गर्नुपर्छ। जीवन चल्छ, चलिरहन्छ। मानव त केवल परिस्थितिको दास न हो। बिनाले नाटकको तेस्रो र चौथो भाग उमालाई सुनाउन थाले। त्यसको पढाइको क्रम टुट्यो, त्यो त टुट्ने नै थियो। कोठा त्यही थियो जहाँ शेखरले त्यसले सुहागरातमा प्रणयको आदान प्रदान गरेका थिए। यौवनको मधुमास लुटिएको थियो, तर आज शून्य, ऊ अकेली। कोठामा शेखरको ठूलो तस्बिर थियो। त्यसले त्यो हेरी, मुसुक्क हाँसी, जीवनप्रति एक कुटिल विषाक्त हाँसो। जीवनमा अब रुनु छ, उरोई, तर त्यस रुवाईमा समवेदना, हार्दिक ममता दर्शाउने त्यहाँ कोठाका मुख पर्खालहरू सिवाय अरू कोही छैनन्। बुहारी बिरध्वज अघि थियो, बिना मौन। अब जति नै पीर कष्ट परे तापनि अब त्यो त्यहाँ सहन गर्न के निम्ति थिए। सुन्यौ बुहारी, बिर विधवीको जातले रङ्गीचङ्गी लुगा लगाउनु हुँदैन, घरदेखि बाहिर जथाभावी निस्कनु हुँदैन, ठुला ठालुको अघि पढ्नु हुँदैन, त्यो कुसाहित हुन्छ। बिनाले बुझी कान्छी सासूले ससुराको कानफुकी छन्। तिमीले रङ्गीचङ्गी लुगा सासूलाई सुम्पनु, खालि बिहेमा लगाएकी मात्र राख्नु। तिम्रो निम्ति सादा लुगाहरू उनले ल्याइदिने छिन्, गरगहनाहरू पनि तिमीले लगाउनु हुँदैन। बिनाले सुस्त हरि भने, हुन्छ, जम्मै लुगाफाटाहरू म सासूलाई सुम्पिनेछु। तिमी जे विदोषी बुहारीबाट म यही आशा राख्छु। भोलिपल्ट ती सब बिनाले सासूलाई समर्पण गरी समय बित्दै गयो। आखिर त्यसलाई बित्नु छ, कसैको जीवनमा के बितिरहेछ, यसप्रतिको अनुरक्तिसित त्यसलाई के को चासो, के सम्बन्ध? बिना अब कैदिनी भई, सासू जेलर। बिनाले सहनु पर्ने सासूको दुर्वचनको कुरा।
एक दिन देवरानीले भने, दिदी भन्नुहोस् बिना बोली, अस्ति नै तिमीले कलेज पढ्दा दाजुले सहरबाट ल्याइदिएको बनारसी साडी के गर्यौ हँ? देवरानीको भनाइको तात्पर्य बिनाले बुझे, हेरौँ सायद ठुलो दराजमा होला, अस्ति आमालाई दिँदा छोडियो कि। बिनाले दराज खोली, त्यो दिन भुलिएछ। बिनाले साडी कागतमा लपेटी, देवरानीका आँखा लालायित, कान सतर्क थिए। लिनुहोस् तपाईँ, बिना बोली। देवरानीले लुगा समातेर भनी, यस्तो विधवीले लगाउन नहुने लुगाहरू तपाईँले राख्दै नराख्नुहोस्, मार्ला नि सासुले। देवरानी गई, बिनाले सोचिरहे, मार त जो खानु थियो खाइहालेँ, अबका आगामी दिनमा परिआउने मार सहन अब म तत्पर छु, अनि मैले सम्हालेर राख्नुपर्ने यो यौवन थियो, भविष्यको सुनौलो सपना थियो, सो त गुमाइहालेँ भने अब यी सांसारिक भोगविलासको सामग्रीको मलाई के लालसा, के उपयोग। एक दिन भूकम्प आयो, उथुल पुथुलको अन्त्यमा बिनाको होस खुल्यो। सासु कराउँदै थिइन्, गनगनाउँदै थिइन्, गर्भमै हुँदा बाबुलाई टोकी मार्ने राक्षस जन्मेछ। नानी रोयो, सासु गई, देवरानीले नानीलाई बिनाको छेउमा सुताइदिए। बिनाले हेरी, छोरो जन्मेछ। प्रसव वेदना भोलि, पतिको सपना उसले विपनामै देखी, नयनभरि अश्रु पारेर नानीलाई थपथप्याई, बोली, नरो मेरो छोरा, तिमीले त बाबु हरायौ, तर भगवान् बुद्धले त आमा हराएका थिए, तिम्रो त आमा छ, यी हेर त, म तिम्रो आमा, तिम्रै निम्ति जीवित छु, जीवित रहनेछु। नानी चुप भयो। बिनाले नानीलाई मै खाई, मानौ अब त्यसको जीवनलाई सान्त्वना प्रदान गर्ने एउटा बलियो सहारा पाई। बेलुकी पख सासुले खाना ल्याइदिएन्। बिनाले हेरी, रुखो सुखो जो एउटा सुत्केरीको निम्ति उपयुक्त थिएन। बिनाले खाना हेरी, निकै बेरसम्म र फेरि सुतिरहेको पुत्रलाई र खाना खाई, जम्मै खाई, एउटै पनि छोडिन। त्यसले सोची, मैले खान पर्छ, जे पायो त्यही खानुपर्छ, किनभने मेरो मातृत्वको कर्तव्य हो कि यी दुई स्तनमा पुत्रको निम्ति दुध सङ्ग्रह गर्नुपर्छ, चाहे त्यो आँसु किन नहोस्। देवरानी आई, बोली, खाना खायौ? खाएँ। थाल सब रित्तो थियो, एक छिट्टासम्म अन्न शेष रहेको थिएन। देवरानी छक्कै परी, उसले राति सासुलाई त्यो कुरा सुनाई। सासु बोली, लोग्ने टोक्नेले के टोक्दैन र, घरको सब सम्पत्ति खाना खाएको जस्तो सुहा पारौँला भन्दियो, तर म कहाँ त्यसो हुन दिउँला र। सासुको कुराले देवरानीको चित्त शान्त भयो। सासुको खुट्टामा तेल लगाई मालिस गर्दै भनी, छोरा जन्मेकोदेखि मलाई शान्ति छैन, अन्त मलाई पनि कहाँको छ र। हिस्सा बन्डा छोरालाई लाग्छ, देउरानीले भने, लागेर के हुन्छ, त्यसको लोग्नेको दबाई पानी, त्यसलाई पढाउँदा लागेको हिसाब, सब सब म एक एक कौडी खोज्छु। बाबुले मान्नु होला कि त, देवरानीले चाप्लुसी गर्दै भने, किन मान्दैन, मलाई कतिले मगनी गर्दा पनि म उसको कान्छीमा त्यसै आएको हो, उसको टुप्पी समात्छु म। देवरानीले झन्झोरले खुट्टामा तेल लगाउन थाली। अब बिना हिँड्न सक्ने भई देवरानीका नानीहरूको न्वारन धुमधामसँग मनाइन्थ्यो। गाउँघरकाले भरपेट खान्थे, बाहुनले चायभरको दक्षिणा पोको पार्थ्यो, तर आज बिनाको छोराको न्वारन साधारण ढङ्गले गरियो। न गाउँघरकालाई बोलाइयो, न बाहुनले दक्षिणामाथि सन्तोष मान्यो। सासुले एक रुपैयाँ राखेर नानीको नामाकरण गर्न लगाई। बिना आफै बोली, नानीको नाम राजेश। ठिक ठिक, र बाटे नानीको नाम उत्तम, बाहुनले सही थपे। एकान्तमा पारी देवरानीले सासुलाई मन्त्र पढाई, देख्नुभयो, यो घरमा राजपाट गर्छु भनेर छोराको नाम राजेश राखे। सासुले दाँत किटी, त्यसो हुँदैन, त्यसो हुँदै हुँदैन। दिनभरि ठिकादारी कामबाट हैरान भएर फर्किएका पति वीरध्वजलाई सासुले सुनाई, नातिको नारणमा 200 रुपियाँ शेष भयो। ठिकै छ ठिकै छ, काम राम्रो भए भइगयो, वीरध्वजले सन्तोष मान्यो। हो नि त्यो था, तर पछिबाट मेरो कपाल नखानु। भोलिपल्ट वीरध्वज काममा हिँडेपछि सासुले आफ्नो बुहारीलाई 200 रुपियाँ दिँदै भने,
ला बुहारी, नानीहरूलाई राम्रो लुगाफाटा बनाइदे। सहरको ठाउँ अङ्ग्रेजी स्कुल, राम्रो लुगाफाटा भएन भने मान्छेले बुढी औँला उठाउँछ, इनाम गर्छ। एक दिन साँझमा बिनाको नाममा तार आयो, फादर सिरियस कमसुन, बुबा बिरामी हुनुहुन्छ, चाँडै घर आऊ। बिनाले तार खोली, पढी रोई। सासूले टकटक्याउने कोसिस गरी, तँ गएर सास त हालिदिँदैनस्, लेखन भावी मेटलको, अब भगवान्ले जसो गर्छन् त्यसैमाथि सन्तोष मान्नुपर्छ। बिना अबाक भई राति बिरदोज फर्केपछि सासूले भनी, आज जेठी बुहारीको बाबु बिमार छ भनी खबर आएको थियो। बुहारीलाई सुनायौ? सुनाए। के भनी? जान्न भन्छे। किन? सासु चुप भई, कोठामा सन्नाटा छायो। बिरदोज बोल्यो, बुहारीको एउटै बाबु हो, उसको कोही छैन नरू, बुहारी नगई हुँदैन, ऊ जानै पर्छ। एक्लै जाओस् त? कान्छी बुहारीसँग जान्छे। तर कान्छी बुहारी जान मान्दिन। किन? दुईजनाको ग्रहै मिल्दैन। यो ठिक कुरा होइन, दुईजनालाई तहमा राख्नु तिम्रो काम हो। जे होस्, कान्छी बुहारी गएन भने एकजना नोकर साथ लगाएर पठाइदिनु भोलि नै। बिना माइती घर आई, विधवा भएपछि आएकी आज प्रथम दिन हो। 18 वर्षका युवतीलाई विधवी अवस्थामा देख्दा गाउँघरकाले कठै भने। बिना सरासर बाबु भएको कोठामा पुगी। बाबुमा एक घुटको पानीको पिउनसम्म सामर्थ्य थियो। भित्र आफन्तहरूको घुइँचो थियो। बाबु खाटमा लम्पसार थियो। उसको नयन अश्रुयुक्त थियो। बिनालाई इसारा गरी बाबुले छेवैमा बोलाई सास पर्यन्तले सोध्यो, बिना खुसी छस्? बिना बोली, तपाईँको आशीर्वादले खुसी छु बुबा, सुखी छु, एकदम सुखी। सासु ससुरा देवर देवरानी सबैले मलाई माया गर्छन्, औधी माया गर्छन्, म साह्रै आनन्दमा छु। यति भए मलाई पुग्यो, बाबुको ओठ मात्र हल्लियो। पछि फर्की बिनाले आँसु पुछी, त्यसपछि सब शेष। बिनाले खबर ससुरालाई लेखी। ससुरा आए, सासु र देवरानी आएनन्। काम क्रिया सकेपछि बिना ससुराली फर्की। चेलीको ठुलो भरोसा, ठुलो वृक्षको आड, माइती कोही रहेनन्। आफन्त बनाउनेहरू सब दैचुरे। भविष्य अन्धकार, वर्तमान सङ्घर्षमय, भूतकाल विषाक्त। बिना विधवी, समाजको कसिङ्गर, धर्म चौकीदार। उमा भयो आज यति नै ल? ओ, यही समाचार पढ्दा? अरू पढ्दा कहिले सक्ने? उमाले सोधी। भोलि र पर्सि बिचमा। त्यसपछि के हुन्छ? उमाले फेरि सोधी। पहिले लेखौँ अन्त भनौँला। विवेकानन्द भवनबाट देवलघडीको आवाज आयो, सुतौँ, 10 बजे छ। तिमी सुत न, म बिस्तारै सुतौँला। उमाले बिनालाई दबाई खुवाई, बोली, किन सुत्दैनौ? बिनालाई आज दिउँसो बाजेसँग भएको कुराको सम्झनाले खात लागेको थियो। दुवै ठल्के। कति बेला निन्द्रा आयो पत्तो भएन। आश्रममा दैनिक कार्यक्रम श्रृङ्खलाबद्ध रूपले चलिरहेछ। सबै भजनमा उचित नेतृत्व तथा कार्य सञ्चालन अघिको झैँ छ। स्कुलमा नानीहरूलाई पढाएर बिनाले विधवाहरूलाई पनि पढाइरहेकी नै छे। अफिसको काममा भने ज्यादा कार्य बढेको नाटक प्रदर्शनको भारले। आश्रमदेखि बाहिर बिक्री गरिएका, गर्न पठाइएका टिकटहरूको मोल लिनु, टिकट उठाउनु अनि कतिपय टाढाका आश्रमप्रति प्रेम श्रद्धा सद्भावना भएकाहरूबाट नाटकमा आउन नसके तापनि चन्दा प्रदान गरिएको लिनु अनि धन्यवाद ज्ञापन गर्नु इत्यादि कामले मुखर्जी बाबु र विनोदलाई सास फेर्ने फुर्सदसम्म छैन। मुखर्जी बाबु आजकल सोरुचीले बेलुकी 6 बजे मात्र घर फर्कन्छ। आजको कामले विनोद हैरान भयो, किन्तु हिजोको उसको बिनालाई हेर्ने उत्सुकता मनभित्रै दबिएर रहेको छ। आज दिनभरि बेन्चमा बसेकाले जिउ चलाइन सक्नु थियो, किन्तु साँझ 4 बजे विवेकानन्द भवनमा नाटक सम्बन्धी विशेष सभा राखिने प्रबन्धको नोटिस आज सदस्यगणमा सूचित गरियो। बिना नाटकको प्रमुख हर्ताकर्ता हुनाले उसको उपस्थिति विशेष आग्रहणीय थियो। आज 3 दिनपछि बिनालाई हेर्न पाउनुको सार्थकता उप उसलाई ठूलो आशा भरोसा थियो।
उकिन निकै दिन भयो मसँग प्राय विमुख छे। विनोदले मनमा नै सोच्यो र फेरि आफै आफ्नो निष्कर्षमा पुग्यो। कवियत्रीको नातामा भावनामा निमग्न हुनाले नै उसलाई फुर्सद भएन हो कि? किनकि मैले त अझसम्म उसलाई कुनै कटु वचन भनिन। 4 बजे सभा सुरु हुनुभन्दा पहिले विनोद उपस्थित थियो। सभामा सबै सदस्यगण उपस्थित थिए। पार्वती थिए, आशादेवी थिए, उमा थिए, किन्तु थिइन बिना। निकै बेर बिनालाई प्रतीक्षा गरियो। 4:10 थियो। बिना किन आइन? विनोदको प्रश्न उमालाई थियो। उसले सभामा आउन रुचि देखाइन। विनोदको अनुहारमा निराशाको हल्का लहर दौडिए। ऊ बोल्यो, तर सभामा उसको उपस्थिति अत्यन्त आवश्यक थियो। नाटक लेख्दै होली? पार्वती बोली। नाटक मैले ल्याएकी छु, प्राय सकियो। उमा बोली, मलाई सभामा पेश गरिदेऊ भनेकी थिए। बाजे छेउमा थियो, बोल्यो, विनाले यो आश्रमको नियम उल्लङ्घन गरेको बुझिन्छ। निश्चय, विनोदले कठोर भई उत्तर दियो। सभामा केही बेर हल्ला मचियो। एकअर्कासँग सदस्यगण काने खुसी गर्न लागे। बाजे बोल्यो, बिनाले उचित सजाय पाउनुपर्छ अनि भविष्यमा यस्तै गरी भने आश्रमबाट च्युत गरिनुपर्छ, किनभने थुप्रो आलुमा एउटा कुहेको परे त्यसले जम्मैला कुहाउँछ। हल्ला शान्त भयो। सन्मुख बिना थिए। सदस्यगण एकअर्काको मुख हेर हेर गर्न लागे। मानौ सबै लाटिएका छन्। मानौ विनासँग गोली छ, जुन गोलीले उनीहरूका छाती आरपार हुने सम्भावना छ, डर छ। उमाको छेउमा बिना बसी विनोदले उमाद्वारा नाटकको कापी थाप्यो अनि हेर्यो बिनालाई। बिना केही दुब्लाएकी, रोगिनी, कुनै अज्ञात पीरले कष्टले तप्त भएकी उसलाई लाग्यो। विनोदले आफूलाई करुण दृष्टिले हेरेको पाई। बिनाले शिरनत गरी, कोही बोलेका छैनन्, चलेका छैनन्। निकै बेर मौनता छायो। बिना उठी बोली, माननीय सभापति तथा सदस्यगण, हो, कुहेको आलुलाई हटाउनै पर्छ। तर भूल के हुन सक्छ भने त्यो आलु माउ आलु पनि हुन सक्छ। माउ आलुलाई निकाल्नाले आलुको जातिमा क्षति पर्न सक्छ। सम्भव छ मानव जाति त्यही हो जसले सोक्रेटसलाई विष खुवाएर मार्यो, जुलियस सिजरलाई गोचेर मार्यो, महात्मा गान्धीको छातीमा गोली बसायो, अनि हाम्रै नेपाली जातिले पनि महाकवि देवकोटालाई सिल्लीको उपाधि दियो। अङ्ग्रेजीमा उखान बन्यो, क्रिटिक्स गिल्ड किड्स भन्ने। म त बाजुको केवल क्षुद्र कर्ण हुँ, मेरो के हस्ती? किन्तु यतिमा निश्चय भन्छु, नियमको जन्म धर्मले दियो, जुन धर्मलाई समाजले बनायो। किनकि समाजलाई जीवित तुल्याउने एउटै मात्र साधन हो नियम। तर यो नियम तर्कमा आधारित छ, विश्वासमा अडेको छ। त्यसकारण कोही बेला यस्तो परिस्थिति पनि आउँछ जब समाजको कल्याणको निम्ति नियमले धर्मले अर्को काँचो लिफेर्नु पर्नेछ। त्यसकारण नियमको बाटो सधैँ एकनाश रहन सक्दैन, किनभने मानिसको उन्नति बुद्धिको विकासले सधैँ नयाँ सभ्यतालाई जन्म दिन्छ। यो युगको मानसिक अवस्थाको बदलिँदो रूप हो। बिनाले विनोदलाई हेरी, ऊ चुपचाप आत्मविभोर भई बिनाको भाषण सुनिरहेको थियो। बिना बोली, निश्चय, जसले निश्चयलाई जन्म दिन्छ उसले जान्नुपर्छ कि ऊ निश्चय छ छैन। सङ्केत विनोदलाई थियो। उसले घडी हेर्यो, 4 पुरा बजेको थियो। बिना आफ्नो स्थानमा बसी, अघिल्लो बेन्चमा पार्वती थिए, भनी, बिना तिमी कमजोरी भएकी छौ, ज्यादा नबोल। विनोद बोल्यो, बिना देवी, मानिसले भुल गर्नु स्वाभाविक हो। बिना बोलिन। बाजे बोल्यो, मैले केही अमित्य वचन बोले भने सभाले मलाई क्षमा दिउन्। आशादेवीले तर्कलाई अवशेष गरियोस् र सभाको मुख्य उद्देश्य पेश गरियोस् भनी निवेदन गरी सभा आरम्भ भयो। विनोदले बिनाले लेखी शेष गरेको नाटक सभामा प्रस्तुत गरी नाटक बेस भए बापत सर्वसदस्यका तर्फबाट बिनालाई धन्यवाद ज्ञापन गर्यो। त्यसपछि नाटकमा उठ्दै गरेको चन्दा तथा हुने खर्च, भइरहेको खर्च विचार विमर्श गरियो। सभाले नाटकको सर्वनिर्देशनको भार बिनालाई सुम्पियो। सङ्गीत निर्देशन सुबोध मुखर्जी र मेकअप गर्नमा स्वयं विनोद नियुक्त भयो। बिनाले पात्र पात्री चुन्ने अभिभारा आफ्नै उपर लिए।
सबै सदस्यगणलाई एक एकवटा भार सुम्पियो। सभा विसर्जन गरियो। उमा, पार्वती र आशादेवी बिनासँगै निस्के। विनोदले त्यो लक्ष्य गर्यो। उसले अनुभव गर्यो कि ऊ अब आश्रममा एउटा नटुवाको रूपमा छ। नचाउँछ, ऊ नाच्न पर्छ। बिनाले प्राप्त गरेकी मान्यताको समक्ष उसको शिर निहुरिन लागेको रहेछ। नियमले, मस्तिष्कले अनि हृदयले। ऊ हतार हतार बाहिर निस्क्यो। विनोदले सम्बोधन गर्यो, बिना बिना उभिन। विनोद उसको नजिक पुग्यो। भन्नुहोस्। बिना पछि फर्किन्। तिमीले मन दुखायौ? किन? कारणै के छ र? तिमी कमजोर भएछौ। तर मलाई त्यस्तो लाग्दैन। किन तिमी झुट बोलिरहेछौ? झुट बोल्ने आदत बसेछ, किनभने लेखक लेखिकाहरू झुट बोल्छन्, झुट लेख्छन्, सर्वत्र झुट। बुझेर अबुझ भए बिना। विनोद बोल्यो, बिना, सृष्टि ईश्वरले गरेका हुन्। सृष्टिको प्रत्येक अङ्ग अङ्गमा ईश्वरको हात छ। ईश्वर त्यहीँ भएको छ, तर हामी ईश्वरलाई देख्दैनौँ, किनभने हामीले आफैलाई चिन्न सकेका छैनौँ। आफ्नो पीर, आफ्नो गुनासो, आफ्नो दर्दको गहिराईमा पुग्न सकेका छैनौँ। बिना सहसा विनोदतर्फ फर्की। विनोदले देख्यो बिनाको नयन सजल थियो। बिना बोली, लेखक लेखिकाको कृति उसका अनुभवको तस्विर हो। नाटकको सफल अभिनयले त्यसलाई सजीव बनाउँछ अनि ईश्वरलाई आफ्नो सृष्टिको समक्ष प्रत्यक्ष हुन बाध्य गराउँछ। बिना, तिमीले जुन नाटक लेख्यौ त्यस नाटकले मलाई रुवाइरहेछ, मेरो पैर डगमगाइरहेछ, म आफूमा थिर छैन। तपाईँले नै त भन्नुभएको थियो कि लेखनी लेखकको दास होइन, स्वामी हो। तब मैले आफ्नो आत्मालाई हनन गरेर स्वर्ग के राज्य पाए पनि त्यो प्राप्ति के प्राप्ति? त्यो त नर्क हो, महानर्क। उमाले दुवैलाई सतर्क पारी भनी, पार्वती र आशादेवी आउँदैछन्। बिना बोली, विनोद बाबु, जुन ईश्वरले जे सृष्टि गर्यो सायद ठिकै गर्यो होलान्, सायद मेरो बुझ्नु र सम्झनुमा भुल होला, म झुटी भएँ होला। तर विश्वास गर्नुहोस्, मेरो पीरको, मेरो दर्दको ज्वाला मसँगै भित्रभित्रै जलेर खरानी हुनेछ। यसको धुवासम्म पनि बाहिर आउने छैन। बिना अघि बढी, फेरि पछि फर्केर हेरिन। विनोद मूर्तिवत त्यहीँ उभिरह्यो। सबै सदस्यगण शयन कक्षमा पसेपछि बिनाले उमालाई आजै लेखिसकेकी नाटकको शेष भाग सुनाउन थाले। अब त 4 वर्ष पनि बित्यो। राजेश दगुरी हिँड्छ, कराई हिँड्छ, पहिलो किताब टिपेर ल्याई आमालाई पढाइ माग्छ। एक दिन बिनाले सासूलाई भने, अब राजेश ठुलो भयो, सहरको अङ्ग्रेजी स्कुलमा देवरानीको नानीहरूसँगै भर्ती गरिदिनु भयो, उत्तम हुने थियो। भोलि बाबुसँग कुरा गरेर भन्छु। तपाईँले कुरा मिलाइदिनु भए भइहाल्छ, खर्च गर्ने बाबु हो म होइन, सासूले रुखको जवाफ दिए। भोलि बिहान ससुरालाई चिया दिन जाँदा बिनाले बाहिरबाट भित्र सासू ससुराको वाद विवाद सुने। सासू भन्दै थिए, त्यसको छोरालाई सहर पठाउने पढाउने खर्च गर्न म सक्दिनँ। भिरदोज भन्दै थिए, खर्च तिमी गर्दैनौ, मैले कमाएको धनमा शेखरको छोराको पनि पुरा पुरा हक छ। तिमीले कमाएकै पो कति पो छौ र? जति थियो त्यो त शेखरकै दबाई पानीमा स्वाहा भयो, भएन त्यसको कस्तो रवाफ थियो, स्वास्नी पढाउने यहाँ मात्रै हो र कलेजमा पनि। अहिले मेरो छोराले कलकत्तामा वकिली नगरेको भए तिम्रो टुप्पी बिक्ने थियो। बुढाको रन्को छुट्यो। तेरो छोराको टुप्पी रहने थियो कि मेरो टुप्पी बिक्ने थियो त्यो म जान्दछु। त्यसो भन्छौ भने म पनि त्यसै गर्छु, सानो बुहारीलाई लिएर कलकत्तै जान्छु, तिमी तिम्रै बुहारीसँग राज गरेर बस। बुढालाई सबै सही थियो, तर त्यो सही थिएन। बुढेसकालमा आफ्नो जीवनसङ्गिनीसँग छुटेर रहनु ऊ असमर्थ थियो, चाहे त्यो न्यायको विरुद्ध होस् या अन्याय। हुन्छ त्यसै गर, जाऊ घर छोडेर, बुढा बिरधोज त्यसपछि उत्तरको ताकमा रह्यो। जान्छु, भोलि नै जान्छु। भोलि के, आजै जाऊ, म सब जायजात राजेशको नाममा लेखाएर हिँड्छु काशी। आफ्ना पति एक वचने छ भनी सासूलाई थाहा छ। बोलीलाई खुब सम्हालेर भने,
शेखरको दबाई पानीमा कति धन खर्च भयो त्यो हिसाब मसँग छ। अब रहल हिसाब मेरो प्रमोदलाई पनि त हुनुपर्छ। हेर त, यसका त चार छोराहरू छन्। हुर्काउनु, पढाउनु, बढाउनु डल्लै। तिमी तिम्रो शेखरको सोचमा मात्रै रह्यौ, अहिले पनि राजेशकै सोचमा छौ। तब मेरो मन कसरी अडिन्छ? अब मैले पनि प्रमोदको निम्ति केही सोच्नु पर्यो। ठन्डा मगजले आफै विचार गर्नुहोस् कि मैले ठिक भने भनिन। दुनियाँलाई नहेरेर तिम्रो कान्छीमा आएथे भने के यही सजाय भोग्नलाई कि मेरो छोरा भिखारी होस्? तिमीले जे भन्यौ माने, नचाह्यौ नाचे। अब आखिरी यो मेरो हकको लागि चाहिँ म छोड्दिनँ। जाऊ बस तिमी काशी, तर काशीमा पनि तिमीलाई शान्ति मिल्दैन नि। बुढा बिर्दोषले हानेको बाँडको टुप्पो बाँगिएछ। बुढा बोल्यो, हुन्छ, जे जसो तिमी गर्छौ त्यसै गर, तर राजेशलाई पढाउनको राम्रो बन्दोबस्त मिलाइदिनु। बिनाले आहटको इसारा दिई भित्र पसेको ससुराको समक्ष चिया राखिदिए। बिर्दोष बोल्यो, एहे, चिया चिसो भएछ। सासुले आँखा तर्की, ठिकै छ ठिकै छ। बुढा बोल्यो, यसो तातो गरेर ल्याउन, तिमीलाई आउँदैन नि। बिना मौन थिए। सासु बोली, अबदेखि याद राख्नु यो कुरा। अच्छा, मैले राजेशलाई घरैमा गुरुबाबु राखी पढाउने बन्दोबस्त गरेँ। अलि ठुलो भएपछि सहरको स्कुलमा भर्ना गरिदिउँला। अब जानु। एहे, एकछिन पर्खी। एकछिन सोचेर, भोलि बिहानदेखि मास्टर पढाउन आउँछ। मास्टर आउँदा उताउलो नहुनु, राजेशलाई चिनाइदिनु। बस भइगयो, एक घन्टा पढाएपछि चिया दिनु। बिनाले शिर हल्लाई। राजेशलाई अङ्ग्रेजी स्कुल पढाउने त्यसको परिकल्पना केवल बालुवाको घर भयो। भोलिपल्ट बिहान 7 बजे राजेश त गुर्दै भान्सा कोठामा पस्यो। बोल्यो, आमा, कुन्नी को आएछ? ससुरा ठिकादारीमा हिँडिसकेको थियो। सासु र देवरानी गोलकाठमा बागचाल खेलिरहेका थिए। बिना बाहिर निस्की सन्मुख एउटा अपरिचित नवयुवक थियो। मेरो नाम विनोद हो, म यही गाउँका स्कुलमा टिचर गर्छु। यहाँ नानीलाई पढाउन ठेकदानी साहेबबाट उकुमुदा आएको हुँ। बिनाले नमस्कार गरी विनोदले प्रवेश गर्यो। बिनाले राजेशलाई नमस्कार गर्न लगाउँदै भने, राजु, उहाँले अबदेखि तिमीलाई पढाउनु हुनेछ, उहाँ तिम्रा गुरुबा हुन्। राजेशले हात जोड्यो। विनोदले राजेशलाई आफूतिर तानी प्रश्न गर्यो, तिम्रो नाम? राजेश। तिमीलाई ज्यादा के मनपर्छ? फुल, पुतली, सानो सानो चला। तिमीलाई कसको माया ज्यादा लाग्छ? राजेशले आमालाई हेर्यो। बिना मुसुक्क हाँसी, किन लाग्छ माया? राजेश रातो भयो। त्यसलाई सम्भवतः जवाफ खुलेन। विनोदले वाद विवादको धारा छड्कायो, तिमीलाई कसले बनायो? भगवान्ले। त्यसकारण भगवान्को के गर्नुपर्छ? पूजा। बिहानै पूजा गर्यो? आमाजी सँगै गले। विनोदले बिनालाई हेर्यो। बिनाले लज्जावत शिरनत गरी विनोद बोल्यो, प्रार्थनामा आत्माले शान्ति पाउँछ। विनोदले जान्यो बिना विधवा हो। उसको शरीरको पहिरनले यही बोध गराउँथ्यो। बिनाले भित्र प्रवेश गरी एउटा खाता, पेन्सिल र दोस्रो भाग पुस्तक ल्याई विनोदलाई भने, पहिलो भाग त छिचल्यो, लेख्न जान्दछ। हिसाबमा साधारण जोर घटाउ गुणा भाग राम्ररी गर्न सक्छ। विनोदले सोध्यो, के अघि पनि गुरुबाबु ट्युसनमा राखेको थियो? थिएन। तब? मैले नै पढाएको। तपाईँले पढ्नुभएको छ? इन्टरमिडिएटसम्म, त्यहाँदेखि पढ्न पाइएन। किन? विनाले राजेशलाई हेरी बोली, नानीको बाबुको देहान्तले मलाई आइएसम्म पनि उनैको कोसिसले। तपाईँको पति आदर्शवान थिएछन्। बिनाको नेत्र आँसुले भरियो। भित्र प्रवेश गरी त्यसपछि विनोदले राजेशलाई पढाउन सुरु गर्यो। एक घन्टापछि बिना आई चिया विनोदको अघिल्तिर राखिदिई। बोली, चिया पिउनुहोस्। चिया पिउँदै विनोद बोल्यो, मलाई क्षमा गर्नुहोस्, मैले अनायासै तपाईँको पतिको स्मरण गराएँ, तपाईँलाई रुवाएँ। बिना केही बोलिन विनोदले प्रस्थान गर्यो। रातको नीरव शून्यतामा बिनाले सोची बिहानीको वाक्यलाई दोहोऱ्याई, तपाईँलाई रुवाएँ। हाँसी, एउटा रुखो, एकदमै रुखो हाँसी। तर मेरो किस्मतमा हाँस्नु कहाँ लेखेको छ र?
गहिरो दुःखमा मधुर स्मृति जस्तो पवनको एउटा सुस्त लहर बग्यो। जीवनको अन्तिम प्रहरमा शेखरले बिनाको आँसु पोसिदिएको थियो। बुबाले अनन्तमा मिल्नुभन्दा पहिले प्रश्न गर्नुभएको थियो, बिना सुखी छस्? अब यो विनोदसँगको प्रथम भेटमा क्षमा याचना थियो। तपाईँलाई रुवाएँ, यो जिउनु पर्ने जीवनले दिएको आह्वान त हो, जुन आह्वानले प्रीतिको सुन्दर पखेरू लिई उड्दै आकाश पुर्ने साँध राख्छ। बिहान गोलकमरामा सासूसँग महिनाबारी घर सौदाको सूची तयार गर्दा गर्दै 7:30 भएछ। बिना बाहिर कोठामा आई छक्क परी, राजेश आफ्नो गुरुबाबुसँग साह्रै हलमेलसित पढिरहेको थियो। मानौ गुरुबाबुसँग त्यसको धेरै दिन अगावैदेखि परिचय थियो। बिनाले नमस्कार गरेर भान्सा कोठामा प्रवेश गरी भान्सा कोठाबाट पढाइको अस्पष्ट ध्वनि सुनिन्थ्यो। विनोद भन्दै थियो, बेस पाठ राम्रो याद गर्यो, लौ अब हामी अर्को नयाँ पाठ पढौँ। होइन, उही पुरानै पढौँ। किन? जम्मै यो किताब पढिसकेपछि फेरि तपाईँ आउनुहुन्न होला? किन, मलाई मनपर्छ? मनपर्छ, साह्रो मनपर्छ। तिमीले मलाई मन परायो भने यो जम्मै किताब पढाइसकेर पनि अर्को अर्को किताब पढाउन आइरहन्छु, तर फेरि तिमीले पाठ याद गरेनौ भने म आउँदिन नि। म पढ्छु, धेरै याद गर्छु। नयाँ पाठ सुरु गरियो। नयाँ पाठको बीचमा आमा शब्दको प्रयोग थियो। राजेश बोल्यो, गुरुबाबु आमाजीले पनि तपाईँलाई मन पराउनुहुन्छ। बिनाको हृदयमा एक अज्ञात कम्पन छुट्यो। कसरी जान्यौ तिमीले? विनोद बोल्यो, हिजो बेलुकी आमाजीले सोध्नुभयो, कस्तो लाग्यो तिम्रो गुरुबाबु? अन्त मैले भने मन पर्यो। अन्त आमाजीले भन्नुभयो, मलाई पनि तिम्रो गुरुबाबु मनपर्छ, तिमीले ध्यान लगाई पढ्नु ल। गुरुबाबु मलाई मनपर्छ कि पढ्दैन तपाईँलाई? मनपर्छ र त पढाउन आइरहन्छु, विनोदले हाँस्दै भन्यो। आमाजीलाई नि? भान्सा कोठामा बिनाको कान सतर्क भए। एक क्षण कोठामा मौनता छायो। विनोद बोल्यो, मनपर्छ तर आमाजीलाई नभन्नु ल। नयाँ पाठको क्रम फेरि अघि बढ्यो। आमा बाबुको सेवा गर्नुपर्छ, विनोद भन्दै थियो। आमा बाबु भनेको देवी देवता हुन्, जसले हर तरहले हाम्रो भलाइ चाहन्छन्। संसारमा सबै कुरा पाइन्छ तर आमा बाबु पाउन सकिँदैन। मेरा त बुबा छैनन्, कसको सेवा गर्नु? राजेश बोल्यो। विनोदले के भन्ने, त्यस बाल हृदयलाई कसरी सम्झाउने? चियाली बिना सन्मुख उभिए। पहेलीको समाधान विनोदले गर्यो, आमाको। विनोद र बिनाको नयन चार भए। विनोदले आजै हो बिनालाई स्पष्ट रूपले देख्यो। उसको गम्भीर सागर झैं शान्त मोहडा, पहाडी झरना झैं सुन्दर केशराशी, श्वेत वस्त्रभित्र गोपनीय रूपले राख्न सकेकी मातृत्व तथा छछल्की रहेको आफैलाई छल्न सकेकी उसको यौवन। कति सुन्दर कविता, अनन्तलाई अँगाल्न उन्मुक्त। लज्जावन्ती बिनाले शिरनत गरी, चिया पिउनुहोस्। विनोद छस्क्यो, मानौ उसको सुन्दर सपना विशृङ्खलित भएछ, यथार्थमा परिणत भएछ। त्यो रात राजेशले धेरै देरसम्म पाठ पढिरह्यो। बिनाले रात धेरै बितेको चाल पाई र अवरोध गरी। राजेश बोल्यो, मैले पाठ राम्रो याद गरिनँ भने गुरुबाबु आउँदिन भन्नुभएको छ। बिनाको अन्तर्हृदय बोल्यो, आउँछ राजु, तेरो गुरुबाबु आउँछ, अब सधैँ सधैँ आउनुहुनेछ। र त्यो आफै त्रस्त भई, तर आउनु भएन भने? हुन सक्दैन, जरुर त्यो हुन सक्दैन। बिना घरको पटाइ धुँदै थिए। सासु ससुराको वाद विवाद स्पष्ट सुनिन्थ्यो। सासु बोली, यसपालि त जरुर जानै पर्ला, कलकत्ताबाट पत्र पनि आयो, प्रमोदले जम्मै सपरिवार आउनु भनी लेखेको छ। हो हो जाउँला, वीरध्वजले भन्यो। घरमा चाहिँ को बस्ने? बिना, सासु बोली, बिनाले यो देवी तीर्थ गर्नुपर्ने हो, ऊ विधवै हो। उहाँ कालीघाटको मन्दिर, परेशनाथको मन्दिर हेरे, दर्शन गरे बिनालाई शुभ हुन्छ। वीरध्वजले भने, सुन, कान्छी बुहारीमाथि तिमीले कहिल्यै सोच विचार गर्दैनौ। जसको लोग्ने वहाँ छ ऊ नजानु, अनि जसले लोग्ने टोकेर मारी ऊ चाहिँ जानु, यो कस्तो न्याय हो?
मेरो भन्नुको मतलब बिना बुहारी पनि जाओस्। बिना गई भने तिमी ससुरा बुहारी जाऊ, हामी जान्नौ। बुढा फसादमा परे, धर्म सङ्कटमा परे। सासु बोली, भारीमाथि सुपारी, परदेशको ठाउँमा आफैलाई सिम्हार्नु हम्मे पर्छ भने विदवी बुहारीलाई को सिहार्ने? उहाँ गुण्डा लाग्छ अरे, विदवीलाई लानु अपगालको गुण। फेरि यहाँ घर सिँगार्ने मान्छे पनि त चाहियो, नोकर चाकरको भरमा घर छोड्नु कसरी? हामी 2 महिना त पक्कै बस्छौँ, अब विचार गर है। बुढा चुप भए, मानौ निर्माण गर्ने उसको जिब्रो लाटियो। पर्सिपल्ट सबै हिँडे कलकत्ता। बिनालाई नलगेको कारण उसले बुझे, कसैले उसलाई जाँदैछौँ सम्म भनेनन्, तर वास्तवमा बिनालाई घर प्यारो थियो, जहाँ विनोद राजेशलाई पढाउन आउनेछ। आमा, हामी कलकत्ता नगएको पनि ठिकै पर्यो। सबै गएपछि राजेश बोल्यो, किन? बिनाले प्रश्न गरे, हामी कलकत्ता आउँदा गुरुबाबुले हामीलाई छोडेर जानुभयो भने? किन, गुरुबाबु मनपर्छ? पर्छ। बिना केही बेर मौन भई पतिलाई सम्झी मृत्युशय्यामा भनेका थिए, म मेरो पुत्रलाई आशीर्वाद दिन्छु कि यसले तिम्रो निम्ति एउटा आदर्श युवक खोज्नमा सहयोग दियोस्। राजेशले आमालाई हेर्यो। राजेश बोल्यो, आमा एउटा कुरा भनौँ। के? रिसाउनुहुन्न? रिसाउँदिन। पक्का? पक्का, अरे पक्का। म अबदेखि गुरुबाबुलाई बाबु भनौँ? धत, त्यसो भन्नु हुँदैन। किन? बिना असमञ्जसमा परी, भन न आमा, किन भन्नु हुँदैन? भन्नु हुँदैन, भन्नु हुँदैन, बस तैँले गुरुबाबु नै भन्नु। 7 बजेछ, टोकामा बिनु थियो। बिनाले देखि रातो भैलाजले छोराले पाउन नसकेको बाबुप्रतिको सम्झनाको व्यथाले। विनोद गम्भीर भयो, उसले प्रवेश गर्यो। राजेश किताब खाता लिन भित्र दगुर्यो। बिना बोली, तपाईँले सबै कुरा सुन्नुभयो? विनोद बोल्यो, सुने। मन नदुखाउनुहोस्, केटाकेटी हो, मन परी बोल्छ। कति हदसम्म त नानीहरूको बोली सत्य पनि हुन्छ, जुन यथार्थ छ त्यो लुकिँदैन, अनि जुन कुराको अभाव छ त्यस कुराको निम्ति रुनु, कराउनु, हद गर्नु नानीहरूको स्वभाव नै हुन्छ भने आफ्नो अपूर्तिको पूर्ति गर्न राजेशले चाह्यो। जो भन्यो त्यसमा मैले मन किन दुखाउनु? अनि तपाईँले त्यसको खाँचोलाई अधुरो नै पार्नु पनि किन? जुन राजेशको निम्ति म बाँचिरहेछु र फेरि त्यसको अभावलाई पूर्ति गर्न जब सोध्छु, मलाई अज्ञात भयले, लोक अपवादको त्रासले भयभीत गराउँछ। लोक अपवादसँग पाप र धर्मको सामञ्जस्यता छैन। यहाँ 2 कुरो मात्र मानिन्छन्, सत्कर्म र दुष्कर्म, किनकि यसको फल सक्षम छ, जो हामी जीवनकालमै भोग्छौँ। परलोक कोही पुगेर फर्केका छैनन्, त्यो कुनै धर्मले ठोकुवा लगाएर भन्न सक्दैन, अझसम्म भनेको छैन। तपाईँ उज्यालोमा देखिने लोक अपवाददेखि डराएर अँध्यारोमा दुष्कर्म होस्, त्यस दुष्कर्म गर्नुको फल ढिलो छिटो तपाईँको समक्ष पर्नेछ र फेरि पुनर्विवाह रच्नुहोस्, जो उज्यालोमा लोक अपवादको अघि सत्कर्म गर्नु हो। जो अप्राकृतिक होइन प्राकृतिक हो, लोकले अपवाद गर्न छोड्ने छैन, किनभने अरूलाई होच्याएर आफू उसको टाउकोमा नाच्न चाहनु मानिसको प्रवृत्ति हो। तर तपाईँ त्यही पुनर्विवाहमा आफ्नो पतिको अर्धाङ्गिनी भई धन कमाउनुहोस्, माया मर्यादा सोच्नुहोस् र त्यही धनले मान मर्यादाले लोक अपवादले खाडलमा पुर्नेछ, चुइँसम्मको आवाज हुने छैन। राजेश किताब लिएर निस्क्यो, बोल्यो, मलाई पाठ याद छैन। मौन रहेकी बिना बोली, हिजो कलकत्ता जानेहरूका बेडिङ बाँध्दा फुर्सद भएन। विनोद बोल्यो, त्यसो भए भित्र गएर ध्यान लगाई पाठ याद गर। राजेश भित्र पस्यो। विनोद बोल्यो, बिनादेवी, तपाईँको फुल जस्तो यौवन त्यसै ओइलाउनलाई होइन, यो सृजनाको प्रतिकूल हो। फेरि राजेशलाई हेर्नुहोस्, यसलाई बाबुको प्यास छ। म के गरौँ, के भनौँ? रोदनीय भाषामा बिना बोली। विनोदले त्यो सहन सकेन, उसको नयन आँसुले भरियो। बोल्यो, म मेरो हात तिमीलाई दिन्छु। बिनाले शिरनत गरी, विनोदले उसको चिउँडो समाथि आफूतिर फर्काएर विह्वल भई भन्यो, अस्वीकार नगर,
जुन दिनदेखि तिमीलाई देखेँ, तिम्रो दर्शन गरेँ, मेरो हृदय काबुमा छैन। यहाँ प्रेमको कुसुम कुसुमित भएको छ। म अविवाहित हुँ। म जीवनको कार्यक्षेत्रमा तिमीलाई डोर्याउँछु। तिमी फुल बन, म मौरी बन्छु। जीवनलाई चाहिने मधु बनाउला, नाइ नबन बिना कुसुमित भई। विनोद प्रणयले कर्मक्षेत्रको आह्वानले बिनाप्रतिको सद्भावना एवं निर्मल प्रेमको उमङ्गले विह्वल भयो। बिना बोली, मलाई केही क्षण सोच्ने मौका दिनुहोस्। राजेश आयो, बोल्यो, पाठ याद भयो? विनोदले उसलाई पढाउन थाल्यो। त्यो दिन उसले राजेशलाई अति प्यार गर्यो, धेरै बेरसम्म पढाइरह्यो। बिना आनन्दले विभोर भई। राति सपनामा बिनाले आफ्नो स्वर्गीय पतिलाई देखी। त्यही रोगी अनुहार, वेदनाग्रस्त शरीर, तर हसमुख। उसलाई फुलै फुलको पिङमा राखेर सुस्त सुमधुर पवनको झोकामा झुलाउँदै थियो उसको पति। बिहान भयो। झ्याल खोलेर बाहिर हेरी, सूर्योदय भएछ। चराचुरुङ्गी फर फर उड्दै प्रभाती गान गाइरहेका रहेछन्। त्यसले फेरि राजेशलाई हेरी, त्यो मस्त निन्द्रामा थियो। बिनाले मुई खाई, सपनामै आमालाई अङ्कमाल गरेर पुत्र बोल्यो, आमा। आज श्री पञ्चमीको दिन पाठशालामा माता सरस्वतीको पूजा आयोजना गरिएको छ। माइक बस्दैछ, मानिसको कुइँचो छ, अबिरको टिका लगाइँदैछ, ब्राह्मणलाई हतार छ। घोर अनर्थ, घोर अनर्थ, बुढापाकाहरू कराए। म हतारमा थिएँ, भुल भयो, क्षमा पाऊ। ऊ विधवा हो, वस्त्रमा चिनिनस्? करबारी गर्ज्यो। ठिकदार साहेबले यो कुराको सुइँको पायो भने उदुम गर्नेछ। विधवालाई यहाँ आउनै मनाही गर्नुपर्ने थियो, यो पूजा कमिटीको भुल हो। गन्थन बढ्दै थियो, हो हल्ला फिजिँदै थियो। के भयो के? विनोद अघि आयो। सन्मुख बिना थिए। नयन अश्रुयुक्त थियो, सिउँदो भरि अबिर छरिएको थियो। अत्तालिएको अबोध राजेशले विनोदको हात पक्रियो। हिँड बिना, समाजले तिम्रो घाउमा नुनचुक दल्न सिवाय ओखती गर्न जान्दैन। विनोदको स्वर कठोर थियो। मानिसहरू एकअर्कालाई हेराहेर गर्न थाले। विनोद बिनालाई लिएर पूजा भवनबाट निस्क्यो। बिनाको कोठा एकान्त थियो। राजेश थिएन, बिना सुख रोइरहेकी थिए। तिमी किन गयौ? नजानु पर्ने थियो त्यहाँ। बिना बोलिन, रोई मात्र रही। परिवारमा मात्र होइन, किन्तु समाजमा पनि एउटी कति अछुर्ण अछुत, कति गौण तथा अपहेलित रहेछ। एउटा डुङ्गा जस्तो, जो उचालिन्छ पछारिन्छ र जसको आहको कति पनि मूल्य छैन, कसैले सुन्ने होइन। बिनाले जानी, विधवाको इच्छा उमङ्ग आशा अभिलाषा हास परिहास समाजका निम्ति उपहास अनि मनोरञ्जनको सामग्री, नृत्यमा ताल दिने खुट्टाको घुङ्गरो मात्र रहेछ। विनोद बाबु, मलाई कुन जन्मको श्राप पर्यो? कम्पित रुदनीय स्वरमा बिना बोली, अब सरस्वतीको प्रार्थना गर्न पनि नपाउने भएँ। श्राप होइन, तिम्रो कमजोरी हो। सरस्वतीको प्रसाद पनि पाएकी छौ, तर प्रसादको महत्त्व बुझेको छैनौ तिमीले। बिना, धैर्य सबैभन्दा ठुलो प्रार्थना हो। विनोद बाबु, म के गरौँ? म समाजसँग लड, सङ्घर्ष गर। सङ्घर्ष नै जीवन हो। जो त्याज्य छ त्याग, जो अनुकरणीय छ त्यसलाई स्वीकार गर। म अबला हुँ, समाजसँग कसरी लड्ने? विनय अनि कष्ट सहन सक्ने भएर पनि आफूलाई कमजोर नसम्झ, निर्बला नसम्झ, अनि ठुलो शक्तिशाली हुने घमण्ड पनि मनमा नल्याऊ। हामी हाम्रो सत्कर्मले नै सफलता प्राप्त गर्न सक्छौँ, भगवान्का समक्ष पुग्छौँ। स्वयं सफलताले भगवान्ले हामीलाई पुकार्नेछ। दुःखको बेला सहानुभूतिले हृदयसँग समागम गराउँछ। बिनाको रोदन केही शान्त हुन लागेको थियो। सागरको सतहमा मोती छ, डुब सतहमा मोती हात पर्नेछ। समाजको स्वार्थी डरले भयले किनारामा तडपिरह्यौ भने तिमी शून्यतामा पर्नेछौ। शून्यता निष्फलता हो, मानवताप्रति उपेक्षा हो, जीवनको निस्सारता हो। मोतीकै निम्ति तिमीले समाजसँग सङ्घर्ष गर्नु छ।
भिनाले विनोदलाई हेरिरही हेरिरही। विनोदले बिनालाई हेर्यो। बिनाको अन्तर्हृदयको भाषा उसको नयनमा लेखिएको थियो, छापिएको थियो। जसले अन्धकारलाई जान्दछ उसैले प्रकाशको किरणलाई चिन्दछ। बिना, सहसा विनोदले बिनालाई आफ्नो बाहुपासमा बाँध्यो। बिनाले जोडले विनोदलाई अङ्कमाल गरी, मानौ त्यो प्रणयको बन्धन अब छुट्ने छैन। विनोद, म तिम्रो हुँ, आजन्म तिम्रो। मलाई ठुक्रायो भने तिमीलाई पाप लाग्छ। बिनाको त्रिषित ओठ कापिरहेको थियो। विनोद बोलेन, जोडसँग बिनालाई चुम्बन गर्यो। उसको हृदय बोलिरहेको थियो, बिना म तिम्रो हुँ, तिम्रै मात्र, तिम्रो जीवनको सहारा, समाजसँग लड्ने एउटा गतिलो हतियार, एउटा हतियार। सहसा बिना बन्धनबाट उन्मुक्त भई बाहिर आँगनमा पूजा कमिटीको मान्छे आएको थियो। बोल्यो, भाषणको समय भयो, तपाईँ छिट्टो आउनु रे। हुन्छ, म आइहालेँ, विनोदले जवाफ दियो। मान्छे गयो। विनोदले आफ्नो निधारमा परेको अबेर औँलामा दली बिनाको सिउँदोमा लगाइदियो। बिनाले अवरोध गरिन। बिना आत्मविभोर भई विनोद गयो। बिनाले ढोका बन्द गरी र दराज खोली। मनमा कुन्नी के विचार गरी र कति वर्ष अघि विवाहको दिन आफूले लगाएको सारी, ब्लाउज र घुम्टो लगाई, ऐना हेरी पतिसँगको त्यो दिन सम्झी, आज सम्झी, त्यसको आकार सायो। राति त्यही लुगासँग त्यो सुती। राजेशले त्यसअघि आमाको त्यस्तो रूप देखेको थिएन। त्यो छक्क पर्यो। त्यसले आमालाई जोडले अङ्कमाल गरेर निधायो। राति 12 बजेतिर बिनालाई निन्दले छोड्यो। विनोदलाई भेट्ने अदम्य चाह, उत्कृष्ट इच्छा तथा भन्न नहुने परागीय लालसाले त्यसलाई तान्न थाल्यो। त्यो तानिन थाली। झ्याल खोली। निकै तल स्कुल भवन देखिन्थ्यो। भोलि सरस्वती विसर्जन गर्ने दिन। माइकमा भजन पाठ हुँदै थियो। विनोद त्यहीँ कुइँचोमा होला। कालो बर्को ओढेर बिना बाहिर निस्की। पवनको चिसो बहावले त्यसको मुटु नै कपाइदियो। कसैले मलाई देखेनन्? देखेर के गर्छ? ओरपर कतै नहेरी त्यस अन्धकार बाटोमा त्यो मनमा एउटै जपना तिर्सना, विनोदको अघि दिनको कसिलो बन्धन, उष्ण चुम्बनको प्रतिकार लिन अघि बढी। निकै तलसम्म फ्याट फ्याट्ती हिँडेर आई र फेरि के सम्झी लगत्तै त्यही हुरी त्यही बतासले आफ्नो कोठामा फर्की। यसबाजी ऊ छोरासँग सुतिन। छोरालाई बेबी खाटमा सारेर आफू आफ्नो बिछौनामा एक्लै अर्धनग्न एकदम उत्तानु परेर सुती। ढोका रातभरि उदाङ्गे रह्यो। बिना भान्सा कोठामा थिई। बाहिर खैला बैला मचियो। बिना बाहिर निस्किन्। कलकत्ताबाट जम्मै परिवार फर्केछन्। सासु बिनालाई देख्न साथ गर्छिन्। तेरो चर्ती गला सबै सुने, नाकमा गु लगाइदिस्। देवरानी परै परै छड्केर भित्र पसि। मानौ बिना विष हो। विषको हावासम्मले पनि मान्छे विषाक्त हुन सक्छ। बिना मौन रही। भोलिपल्ट राजेशलाई सहरको स्कुलमा अनायासै सासुले मान्छे लगाई पठाइदिए। राजेश रोयो, करायो, कोहोलो मचायो, जान मानेन। गुरुबाबुसँगै पढ्छु भनेर हत गर्यो। अन्त्यमा बिनाले सम्झाई बुझाई। बल्ल बालहटले सम्झौता गर्यो कि गुरुबाबु फेरि उही सहरमा भेट्न आउनेछ। एक्कासीको सासु ससुराको विचार परिवर्तनको पहेली बिनाले बुझ्न सकिन। अब भविष्यमा के हुने हो भन्ने अज्ञात आशंकाले त्यसको हृदयको तहसम्मै भूकम्प छुट्यो। धरातल नै हल्लियो। बेलुकी बिनाले विनोदलाई पत्र लेखी। मेरो राही, आज राजेशलाई सहरको स्कुलमा पठाइयो। एक्कासी जान मानेन त्यो पटक्कै। तपाईँलाई सम्झेर दिक्क लगायो। त्यसको प्रमाण ग्रहण गर्नुहोस्। श्री पञ्चमीको घटनाको सुईको सासुले पाउनु भएछ क्यार। आखिर त्यो कुरो गोपनीय रहने पनि होइन। हामीले ओडारमा जो प्रेमको आगो फुक्यौँ त्यो पनि गोपनीय रहने होइन, किनकि धुवाँ बाहिर निस्कन्छ। जे होस्, हुने कुरो नभई छोड्दैन। एउटा सानो फिलुङ्गोले सघन वनमा डढेलो लाग्छ भने हावाको पनि कान हुन्छ, झन् तीव्र तथा वेगवती। म निदाएँ भनौँ वा बिउजे भनौँ, या कि प्रथम, अब मैले दोस्रो पल्ट सजाएँ सजाएँ सपनाको संसार। जल्दा जल्दै असङ्ख्य दीपक। जल्न यहाँ सिद्धिएको होइन, म जलिसकेँ। अब जलेँ जलेँ खरानी हुनलाई।
मेरो दग्ध हृदयमा तपाईँले जुन हुरी मचाइदिनु भयो त्यो मलाई प्रिय छ प्राणपद। मैले तपाईँको चरणमा आफूलाई समर्पण गरेँ। मेरो स्वर्गीय पतिको इच्छा अनुकूल उनी यही चाहन्थे। तपाईँको दर्शन चाहन्छु, भोलि बिहान निश्चय आउनुहोला। अस्तु, नीरव मनको शून्यतामा कसले भाव जगायो? निरस मेरो नयनमा आई कसले रोग लगायो? उजाड बनेको कली खिलेछ कसले रङ चढायो? फूल फूल बीच भवरा हेर कसले प्रणय लगायो? तपाईँकी वीणा। भोलिपल्ट 7 बजे विनोद बिनाको घरमा उपस्थित भयो। बिनाले नमस्कार गरी भित्र कोठाबाट सासु बाहिर निस्के, भनी, गुरुबाबु, राजेश अब ठूलो भयो, यहाँ पढाएर हुन्न। कलकत्ताबाट कान्छा बाबु चाहिँले पनि यही विचार गर्यो र दार्जिलिङ पठाइदिउँ। उत्तम विचार, विनोद बोल्यो, नानी पढ्नमा तेज छ। सासुले कुराको धारा अर्कोतिर फर्काई, तर राजेश नभए पनि तपाईँ बेला बगतमा आउँदै गर्नुहोस्। आयो गयो माया मोह, आएन गएन कोहो कोहो भनिन्छ। म नोकरीको अवकाशमा आउँदै गर्नेछु। एउटा कुरा बिर्सेछु, यो बैशाखमा राजेशको जन्मदिन परेको छ। बाजे चाहिँले यसपाला धुमधामसित नाति चाहिँको जन्मदिन मनाउने भनेको छ। गाउँघरका सबैलाई बोलाउने भएको छ। तपाईँलाई प्रधान अतिथि मान्ने भयो, किनभने राजेशलाई तपाईँले नै पढाइको श्री गणेश गर्नुभयो थियो। यो त हर्षको कुरा हो, विनोद बोल्यो, तर मलाई नै किन प्रधान अतिथि? गाउँमा अरू पनि त मान्यगण छन्। होइन होइन, यति चाहिँ तपाईँले ग्रहण गर्नै पर्छ। यो लिनुहोस् राजेशको ट्युसन फी। 10 रुपियाँ निकाली सासुले विनोदलाई दिइन्। विनोदले लिन मानेन, तर उसले नथापी पनि सासुले धर दिएन। लौ त बिना, गुरुबाबुलाई चियापानी बनाइदे। सासु उठी र भित्र पसी। त्यस दिन बिना र विनोदको बीच केही प्रकारका गम्भीर विषयका कुरा भएनन्। यस्तो विकट परिस्थितिको बेला पिताको पनि आँखा हुन्छ, नाक हुन्छ, सुन्ने कान हुन्छ, ऊ पनि जासुस हुन सक्छ। सायद दुवैले यही बुझे होलान्। एकै क्षणमा विनोद फर्कियो। बिनाले भित्र कोठामा हेरी, देवरानी भागेर पल्लो कोठामा पसेकी बिनाले चाल पाए। बैशाख लाग्यो, कोइलीले बसन्त आगमनको गीत गाउन थाली। काननमा हरियाली छायो, सुकेका पात पत्कर हावाको झोकामा नाच्न थाले। विनोदलाई राजेशको जन्मदिनको निम्तापत्र मिल्यो। ऊ सोच्न थाल्यो, राजेशलाई के लगिदिने? उसलाई लगिदिएको प्रेजेन्टले बिनालाई कसरी प्रफुल्लित पार्ने? बिना, त्यो बिना जो उसको हृदयको रोशनी भएकी छे। विगतमा एकपल्ट उसले राजेशलाई सोधेको थियो, तिमीलाई के मनपर्छ? फुल, पुतली र सानो चरा, राजेशको उत्तर थियो। विनोद सहरमा आयो, माटोको सुन्दर सुन्दर पुतली र चराहरू किनेर घर फर्क्यो र सेतो गुलाबको एक गुच्छा पनि प्रबन्ध गर्यो। 2 बजे निमन्त्रणा थियो। छिटै जान उसलाई अप्ठ्यारो लाग्यो, तर मन भने चञ्चल भइसकेको थियो बिनालाई हेर्न। सायद यही दिन बिनाको निम्ति आनन्दको ठूलो दिवस, रबर पर्व हुनुपर्छ, किनभने आज उसको एकमात्र पुत्रको जन्मदिवस, खुसीको चाड हो। विनोदले घडी हेर्यो, उफ, अझै आधा घन्टा समय। समय साह्रै सुस्त सुस्त लोसे गतिले पो चल्दै छ कि जस्तो उसलाई लाग्यो। बल्ल बज्यो 2, माइक बस्दै थियो। विनोद फाटकमा पुग्यो। आँगनमा पाल टाँगेर खानापिनाको प्रबन्ध गरिएको थियो। क्रेप पेपर र बेलुनका खुब ढङ्ग पारेर सजाइएको थियो, शृङ्गारिएको थियो। सबै निमन्त्रित व्यक्तिहरू आफ्ना बेन्चमा अघि नै बसिसकेका थिए। खानापिना ओसारिँदै थियो। तर अचम्म, विनोदलाई कसैले आऊ भनेन, कसैले बस भनेनन्। विनोदले बिनालाई खोज्यो, राजेशलाई सम्झ्यो, सासुलाई हेर्यो, त्यहाँ कोही थिएनन्। खाना बसेका सज्जनगणले उसलाई हेर्दै हेरेनन्। हेरिहाले तापनि आँखा तर्काए। अपमानित विनोद उभिरह्यो निकै बेर। वीरदोज बुढा बाहिर निस्क्यो। उसले बसेका सज्जनगणलाई खाना सुरु गर्नको लागि नमस्कार गर्यो। कसैले खिरमा, सबैलाई हतार। विनोद वीरदोजका आँखा समक्ष पर्यो। वीरदोजले विनोदको पैरदेखि हेर्दै आँखामा आँखा जुदायो। उसका आँखाहरूमा क्रूरताको चिन्ह स्पष्ट देखिन्थ्यो, सिंहले निर्बल मृगलाई सम्झदा जस्तो।
उसलाई अपमान गर्नको निम्ति यो जन्मदिनको षड्यन्त्र रचिएको रहेछ। यी सब पुच्छर सज्जनगणले वीरध्वजका कान फुक्नसम्म फुकेका रहेछन्। ऊ बाहिर निस्क्यो तर निस्कन पाएन। पाँच बलिष्ठ पुरुषहरूले उसको बाटो छेके। विनोदले वीरध्वजलाई हेर्यो। वीरध्वज गर्जियो, अर्काको चेलीबेटी नभन्ने मास्टर, विधवी भनेर नचिन्ने मास्टर, बाहुनलाई अबिर लगाई विधुवालाई बलात्कार गर्ने मास्टर, लौ यिनको पुरा मर्मत गरेर छाडिदेऊ। हाँसोको फोहरा छुट्यो। विनोदको मुहारमा शरीरमा लात गुस्सा बज्रन लागे। ऊ बेहोस भएर त्यही लड्यो। विडा र राजेश भित्रको बन्धनबाट छुटेर रुँदै आए। तर त्यस बेलासम्म त विनोद उनीहरूलाई नचिन्ने भइसकेको थियो। शिरबाट बगिरहेको रगतले उसका नयन रसिसकेका थिए। विनोदले ल्याएको सेता गुलाबका फुलहरू छरपष्ट भएछन्। माटोको खिलौनाहरू झन् जम्मै फुटे टुटेछन्। त्यो दिन विनोद मात्र होइन, सासू र देवरानीले मौका पाई बिनालाई कुट्नुसम्म कुटे। वीरध्वज बोलेन। आमालाई बचाउन जाँदा राजेशको शिरमा तागबाट गाग्री खसेर गहिरो चोट लाग्यो। यहाँ मात्र होइन, आफ्नो प्रिय गुरुबाबुले पाएको चोट त्यसको हृदयमा लाग्यो। राजेशलाई लगातार पाँच दिनसम्म ज्वरोले छोडेन। ज्वरोको प्रचण्ड तापमा त्यो धताइरह्यो, बर्बराइरह्यो। आमा, गुरुबाबुले ल्याइदिनु भएको फुल देऊ न मलाई, बिना रोइरहे अकेली। घरकाले बोलाउन पनि छोडे। नोकर केटोले जे ल्याइदियो खायो, ल्याइदिएन खाएन। सासूबाट भान्साकोठामा पस्न मनाई थियो। पाँचौँ दिनमा नोकर केटाले खबर पुर्याइदिए बापत देवरानीले चार खुराक एक्सप्रो ल्याएर टेबलमा राखिदिए। तर नबोली भित्र पसिहाली। शिरको घाउ पाकेछ। आज राजेश जरोले बेहोस थियो। रात शून्य थियो, भीषण थियो। बाहिर फ्याउरो कराउन लागेको थियो। आमा, अस्फुट स्वरमा राजेश बोल्यो, किन बाबु मेरो राजा? बिना रोई, गुरुबाबुकोमा जान्छु नि, भोलि जानुपर्छ हामी, रुँदै बोले बिना। अब सधैँका लागि, सधैँको लागि। नाइ आमा, अहिले नै जाउँ। बाहिर पानी पर्न सुरु भयो, बादल गर्जन सुरु भयो, बिजुली चम्कन भयो। चार दिन चार रात नसुतेकी बिना राजेशकै खाटमा ढल्केकी थिए निताइछे। बिहान भ्युजाँदा राजेश थिएन। बिनाले दगुरेर आई सासूलाई भनी हो हल्ला मचियो, खोजी भयो। सात बजे बिहान एउटाले खबर ल्यायो, राजेशको लास तल स्कुलको छेउमा पाइयो, ठिक गुरुबाबुकै घरको छेउमा। दिउँसो मलामीहरूको बीचमा कुरा चल्दै थियो। एउटाले भन्यो, गुरुबाबुलाई कामबाट ननिकालिदिएको भए उनी त्यहीँ हुन्थे र राजेशको प्राण रहने थियो। बिचरालाई कुट्न त कुटिहाल्यो, तर कामबाट पनि निकालिदिनाले वीरध्वजको घडा अब फुट्न सुरु भयो। कहाँ गयो होला, कसको सहारामा होला, चोट कम्ती लागेको थिएन। स्कुलकै चौकीदार बाजेसँग, बाजेले पनि नोकरी छोडिदियो। बाजेले नै विनोदलाई मोटरमा हालेर लग्यो। कहाँ लग्यो, पत्तो भएन। उमा, त्यसपछि मैले प्रण गरेँ कि म मेरो राजुको गुरुबाबुलाई खोजी छोड्छु। मैले राजुको लास सोएर कसम खाएकी थिएँ। उनी मेरा देवता हुन्, उनीबाटै मेरो मुक्तिको बाटो खुल्छ। एक दिन घरबाट म कसैले चाल नपाई निस्केँ, मेरो खोजी पनि भएन। होस् पनि किन, म त त्यस घरको निम्ति आँखाको कसिङ्गर थिएँ। म कयौँ जग्गामा विनोदलाई खोज्दै कलकत्ता आइपुगेँ। कलकत्तामा मलाई साह्रै जोगिनु थियो, किनभने त्यहाँ मेरो देवर वकिली गर्छन्। एक दिन म पार्क सर्कसमा मेरी मित्रा विजया चौधरी, जोसँग कयौँ वर्ष अघि कलेजमा चिनाजानी भएको थियो, उनी कहाँ जाँदा पार्क स्ट्रिटकै मोडमा दुई गुन्डाहरूको हातमा फेला परेँ। मेरो भाग्य गतिले एक दुःख निवारक सम्मेलनका सज्जनले मलाई बचाए। उनीहरू लगायत मलाई पनि थानामा लगियो। मेरो नाम ठिकाना सोधियो, मैले बताइन, किनकि कचहरी धाउनु परे कहीँ मेरा देवर होलान्, तब मैले उनको सामु कसरी मुख देखाउने। उनीहरूले मलाई यहाँ गान्धी विधवा आश्रममा जिम्मा दिए। सबैभन्दा अचम्म त यो भयो, मेरो खोजीको इतिश्री यहीँ हुनुहुँदो रहेछ। विनोदलाई भेटेँ, उनलाई ल्याउने बाजेलाई पनि, तर मैले थाहा पाएँ विनोद अर्कै भएछ।
त्यसैले म भन्छु, पाएर पनि हराएँ, हराएर पनि पाएँ। उमा एकाग्र भई सुनिरहेकी थिए, बिना बोल्न छोडी उमालाई झकझकाई। लामो निश्वास छोडेर उमा बोली, बिना तिम्रो जीवन कथा साह्रै मार्मिक छ। मेरो जीवन कथा होइन, बिना बोली, मैले सब कथा बनाएको बनावटी हो। मलाई छल्दैछौ, आफै छलिँदैछौ। बिना बोली, तिम्रै जित। आजदेखि नाटकको रिहर्सल सुरु भयो। मुखर्जीले जम्मै गीतहरू लयबद्ध गर्यो। बिना स्वयं नायिका भई उमा नायक, आशा देवीले सासुको भूमिका लिने भई खेतीपाती बाहेक सब भवनको कार्यक्रम नाटक शेष नहुन्जेललाई स्थगित राखियो। विनोद स्वयंले नाटकको अन्तिम भाग लेख्यो। बिनाले उमालाई अभिनय सिकाउँदै थिए। लौ यसरी बस, हातले ममाथि निर्देश गर, अनुहारको मुद्रा गम्भीर बनाऊ, लौ बोल्न सुरु गर। छेवैमा विनोद थियो। बिना भन्दै थिए, भन, भावना भन्दा कर्तव्य ठुलो हो, कर्तव्य पालन गर्नु उदाहरण पेश गर्नु हो, त्यसै कारण उपदेश भन्दा उदाहरण ठुलो हो। विनोदलाई लाग्यो यो कुरो वास्तवमा उसैलाई भनिँदैछ। उमन महने गुनगुनायो, उपदेश भन्दा उदाहरण ठुलो हो। सुबोध मुखर्जी बोल्यो, बिना देवी, लास्ट सिनको दृश्यमा जो गति छ त्यो अँध्यारो, हल्का अँध्यारो सिनमा साह्रै राम्रो हुन्छ होला। बिना बोली, त्यो सिनमा पानी पर्छ, दृश्य अँधेरै हुन्छ, नायकले उभो आकाशतिर हेर्दा तपाईँले पार्श्व भूमिमा बिस्तार बिस्तार गीत गाउन सुरु गर्नुपर्छ। धन्यवाद मुखर्जी बाबु, हिँड्यो। उमा बोली, अँ अघिको सिन, त्यसपछि? बिनाले अभिनय गर्दै भनी, तिमीले बिनालाई हेरिरहन पर्छ, म यसरी ठिक यसरी तिम्रो समक्ष आउँछु, छेउमा म आइपुगेपछि तिमी अघि बढ्न पर्छ र मलाई जोडले अङ्कमाल गरेर मेरी रानी मेरी रानी मेरी बिना भन्नुपर्छ। विनोदको आँखाको समक्ष विगतको दिनको दृश्य सजीव भई चलचित्र हेरे झैँ लाग्यो। उसले यसरी नै श्री पञ्चमीको दिन बिनालाई अङ्कमाल गरेको थियो। विनोद स्टेजबाट बाहिर निस्क्यो। रिहर्सल बेलुकी 4 बजे समाप्त भयो। आज विनोदले असल असल गुलाबका बोट तथा कटिङहरू मगाएर आफ्ना घर वरिपरि स्वयंले रोप्न लगाएको थियो। ती गुलाबका कटिङहरूमा सेता गुलाबका संख्या बढी थिए। ऊ तन्मय मनमय भएर त्यस काममा जुटेको थियो। कसैले हेर्दै होलान्, कसैले हेरेर गए होलान्, कसैले सिल्ली भने होलान्, उसलाई थाहा भएन, उसले थाहा लिएन। साँझ परिसकेको थियो। घरको बरन्डाबाट नाटक सम्बन्धी कुरा गर्न आएकी बिनाले त्यो दृश्य आधा घन्टा अघिदेखि हेरिरहेकी थिए। उसले ती गुलाबका कटिङहरूमा आफ्ना पुत्र राजेशको छवि देख्न लागेकी थिए। अन्त्यमा जिन्जिरीबाट विनोदले ती कटिङहरूमा पानी लगाउन सुरु गर्यो। एउटा पिपाको पानी जम्मै लगाइसक्यो र अरू थप पानीको निम्ति ऊ यताउता हेर्न लाग्यो। घर पल्लापट्टिको पिपामा रिजर्भ पानी थियो, उसलाई त्यो थाहा भएन। बिना अघि बढी छेवैको बाल्टीमा पानी भरेर विनोदको सक्षम उभी, यहाँ पानी छ, धन्यवाद, धन्यवाद ज्ञापन गरेर विनोद त्यो पानी जिन्जेरीमा हाली कटिङमा पानी दिन थाल्यो। बिनाले फेरि पानी ल्याई विनोदको अघि राखिदिए। यसपल्ट विनोदको एकाग्रता टुट्यो। बोल्यो, बिना तिमी किन आयौ यहाँ? साँझ परिसक्यो, कारण भनौँला, पहिले रहल कटिङमा पानी हालिहालौँ। बिनाको स्वरमा नुनिलो आँसुको सिमसिमे वर्षा थियो। बिना पानी ओसार्न थाली, विनोद पानी लगाउन थाल्यो। दुवै युगल चुपचाप, तिनीहरूका मन प्राण बोल्न थालेको थियो अब आफ्नै भाषामा। सुबोध मुखर्जी आयो, छक्क पर्यो। उसले निकै बेर त्यो दृश्य हेर्यो र बोल्यो, अहिले त जति नै पानी हाले तापनि गुलाबको कटिङ सर्ने सिजन होइन, कटिङ त जुन जुलाई महिनातिर मात्र सर्छ। विनोदले हट गर्यो, सर्छ किन सर्दैन, सर्छ बढ्छ, कोपिला लाग्छ, मगमग फुल फुल्छ, जरुर फुल्छ, त्यसपछि पुतली नाच्छ, सानो सानो चराचुरुङ्गीले उड्दै बस्दै गीत गाउँछन्। सुबोध अवाक भयो। रात चमक्क पर्यो, भोलि फेरि बिहान हुनलाई। नीरव रात, चकमन्न रात,
आज पूर्णिमाको रात खाटमा पल्टेको बाजेलाई विनोदले सुस्तहरी भन्यो, बा हामीले घर नछोड्नु पर्ने थियो। हो साँच्चै? बाजे बोल्यो, हामीले घर नछोडेको भए राजेश हाम्रोमा आइपुग्ने थियो र प्राण बाँच्ने थियो। मलाई कति माया गर्थ्यो त्यो राजेश। हो बाबु ठिकै हो, बाजेका आँखाबाट बर्र आँसु छरे। आफ्नो कमिजको छेउले उसले आँसु पुछ्यो, मलाई त नोकरीबाट निकालिदियो, तर तपाईँको त नोकरी थियो, तपाईँको तनखाले पेटपाली गर्ने थियौँ केही दिन। धनीहरूका तालको मारुनी हुनुभन्दा मलाई भिख मागे खानु उत्तम लाग्यो र तिमीलाई लिएर म खरसाङ झरेँ। त्यहाँ अस्पतालमा तिमीलाई दाखिल गरेँ। त्यहाँ बस्नुमा तिम्रो ज्यान खतरामा थियो। तिमीलाई 6 घन्टाभित्रमा स्कुल छोड्नु भन्ने सन्देश आएको थियो, त्यो त तिमीलाई थाहै छ। ओ बा ओ, अर्को कुरा तिमीलाई थाहा छ के बा? यो नाटकले गर्दा तिम्रो र बिनाको जम्मै पहिलाको कुरा सबै सदस्यहरूले चाल पाएछन्। उनीहरूलाई थाहा भयो अब कि यो नाटक वास्तवमा तिमी दुईको जीवन कथा हो। ठिकै छ बा, आखिर एक न एक दिन यो कुराको उद्घाटन हुनै थियो। आजकल बिनालाई सबैले माया गर्छन्, श्रद्धा गर्छन्। त्यो मलाई मनपर्छ बा, बाजे बोलेन, ऊ मनमा नै गुनगुनायो। हो मलाई पनि। आजकल बिना दिनदिनै कमजोरी हुँदैछ, बाजेले सहानुभूति पोखायो। हो बा, उमाले भनेको रातभरि ज्वरो आउँछ अरे। मैले राम्रोभन्दा राम्रो दबाई पानीको व्यवस्था गरिदिएको छु। उसलाई नाटकमा ज्यादै परिश्रम गर्न रोक्नुपर्छ, नत्र बिमारी बढ्दै जाने डर छ। आँधी आउनुभन्दा पहिले होसियार रहनु बुद्धिमानीको चिन्ह हो। त्यो त आशा देवी, पार्वती, मुखर्जी बाबु सबैले भनिसके, तर बिना मान्दिन। नाटकको निम्ति ऊ सर्वस्व बलिदान गर्न तयार छे। बिनाको परिश्रमले अरूलाई पनि परिश्रमी बनायो। हो बा ओ, विनोद उठ्यो, झ्यालबाट कस्तुरबा भवनतिर हेर्यो। बिनाका कोठामा आज बत्तीको मन्द रोशनी थियो। विनोद बाहिर निस्कियो, बाजेले अवरोध गरेन। विनोद सरासर कस्तुरबा भवनको फाटक काटेर बिनाको कोठाको झ्यालनिर पुग्यो। उसले ढकढकाउन हात बढायो, तर सहसा उसलाई स्मरण भयो, नियम। उसैले त एक दिन नियम राखेको थियो कि 7 बजेदेखि कस्तुरबा भवनमा पुरुष प्रवेश निषेध। उमरमा हात भई आफ्नो कोठामा फर्कियो। विनोद अफिस कमरामा काममा तल्लीन थियो। बाजेले अफिसमा 2 थप फुलदानी आफ्नै पैसाले किनेर ल्याई गुलाबका फुल भरेर गयो। मुखर्जी बाबु भित्र प्रवेश गरेर बोल्यो, पुलिस इन्स्पेक्टर साहेब आउनु भएछ। विनोदले भित्र प्रवेश गराउने आदेश दियो। विनोद बोल्यो, इन्स्पेक्टर साहेब, अब बिनाको पूर्ण परिचय दिन सक्छु म आफै। धन्यवाद, तर बिनाको पूर्ण परिचय मैले पाइसकेको छु। तर त्यो परिचय भुल होला। विनोदलाई बिना उपर कुनै प्रकारको झुटो आरोप लगाइएको छ कि भन्ने भयो। परिचय भुल छैन, इन्स्पेक्टरले यति भनी बाहिर उभिएका आगन्तुकलाई सम्बोधन गर्यो। भित्रै पाल्नुहोस् मिस्टर प्रमोद बाबु। प्रमोद बाबु बेन्चमा बसेपछि इन्स्पेक्टर बोल्यो, चिन्नुहुन्छ उहाँलाई, नेपाली नै हुनुहुन्छ। उहाँ हाम्रो पुलिस डिपार्टमेन्टको हालैमा सरकारी वकिल नियुक्त हुनुभयो। उहाँलाई चिन्छु म। नमस्कारको आदान प्रदान भयो। इन्स्पेक्टर बोल्यो, उहाँबाटै मैले बिनाको पूर्ण परिचय पाएँ। विनोद बोल्यो, तपाईँहरूको म अब के सेवा गर्न सक्छु? निवेदन सङ्कोचताको मझधारमा थियो। प्रमोद बोल्यो, एकपल्ट बाउजूलाई हेर्न चाहन्छु। बिनालाई बोलाइयो, बिना आई। प्रमोदले ढोक दियो। प्रमोदका नयन आँसु लिएर सिए। ऊ बोल्यो, भाउजू, मेरी पत्नी र आमाले तिमीमाथि जो अत्याचार गरे त्यसको निम्ति म साह्रै दुखित छु। उनीहरू पछुताएका छन्। राजेशको मृत्यु र तिमीले घर छोडेपछि बुबाको दिलमा साह्रै ठुलो चोट पर्यो, सहन सकेनन्। उनको देहान्त भयो। उनले जम्मै घरबार तिम्रो नाममा लेखाएर गएका छन्। यही हो कागजपत्र, जिम्मा ल्याऊ। मलाई सियोसम्म हिस्सा चाहिँदैन, चाहिन्छ तिमीबाट क्षमा, किनभने मेरै लापरवाहीले गर्दा घरमा तिमीमाथि पहिरो खनियो।
विनोद बाबु र तिम्रो विषयको कुरा पनि सुने। तिमीले पुनर्विवाह रच्यौ भने परिवारबाट कुनै प्रकारको आपत्ति छैन, एकदमै छैन। लामो निश्वास छोडी प्रमोद फेरि बोल्यो। तिमीलाई मैले यसैको निम्ति खोजेको प्राय 3 वर्ष भयो। पुलिसमा जाहेर गरेर खबर कागज र इतिहार दिउँ भने पनि घरभित्रको कुरा प्रष्ट हुने, इज्जत जाने। त्यसैले स्वयंले तिमीलाई खोजी गर्न थाले। यहाँ इन्स्पेक्टर साहेबसँग एक दिन कचहरीबाट फर्किँदा बाटामा कुरा हुँदा तिमी यहाँ छौ भनी पत्ता लाग्यो र आज मेरो जीवन सार्थक भयो। झन् इन्स्पेक्टर साहेबबाट तिमीले आश्रमका प्रगतिको निम्ति दिलो ज्यान दिइरहेकी छौ भन्दा तिम्रो दर्शन गर्न म आतुरिएँ। म आमा र तिम्रा देवरानीलाई पनि खबर दिनेछु। उनीहरू तिम्रो दर्शन पाएपछि साह्रै प्रसन्न हुनेछन्। वीणाको देवर आएको छ भन्ने खबर आश्रममा फिजियो। जम्मै सदस्यगण अफिसमा जम्मा भए। वीणाले जग्गा जमिनको जम्मै कागजपत्र विनोदलाई समर्पण गर्दै भनी, यो मेरो जम्मै आश्रमलाई दानोस्। कृतज्ञताले उत्तेजित हुँदै आशादेवी बोली, स्कुलको नाम वीणा भवन हुनेछ। पार्वती बोली, यस प्रस्तावलाई म समर्थन गर्छु। जम्मै सदस्यगण कराए, हामी पनि समर्थन गर्छौँ। प्रमोद बोल्यो, म कागजपत्रलाई चाँडै आश्रमको नाममा म्युटेसन गरिदिनेछु। प्रमोद प्रस्थानको निम्ति उठ्यो। इन्स्पेक्टर बोल्यो, विनोद बाबु क्षमा गर्नुहोस् मलाई, किनभने तपाईँलाई घरिघरि आई बहुतै तकलिफ दिएँ। वीणालाई जब मैले पहिलोपल्ट देखेँ उनको स्वभावबाटै उच्च घरानाकी हुन् भनी विश्वास गरेँ र उनलाई सहायता गर्न उनको परिचय लिने चेष्टा गरेँ। तर मलाई थाहा थियो कि ठुला घरानाकाले आफ्नो घरानाको मान मर्यादामा खोट लाग्छ कि भनी झट्ट परिचय दिने होइनन् नि। गुन्डाहरूसँग उनको केही सम्बन्धै थिएन, त्यो त मेरो बनावटी कुरा मात्र थियो। आज भगवान्को कृपाले मैले वीणा र उनका परिवारलाई सहायता गर्न पाएँ, यसैमा म आफूलाई धन्य सम्झन्छु। प्रमोद र इन्स्पेक्टर फेरि फेरि आश्रमको दर्शन गर्न आउने शुभेच्छा प्रकट गरी प्रस्थान गरे। विनोदका नयनबाट हर्षासु बह्यो। पाँच दिनसम्म लगातार नाटक सफलतापूर्वक चल्यो। नाटकको माग टाढा टाढाबाट पनि आउन थाल्यो। आश्रमबाट विवाह गरिएकी सदस्यगणका पतिहरूकै प्रबन्धबाट सरलाका पतिको आग्रह विशेष निवेदनीय थियो। जनताको विशेष मागले आज 6ौं पल्ट पनि नाटक प्रदर्शन गरिने भयो। वीणालाई लगातार ज्वरो आइरह्यो। आज 6ौं दिन त ज्वरोले एकदमै सताइरहेको थियो। विनोद बोल्यो, वीणा आजको खेल रोकिनुपर्छ, किनकि लास्ट सिनमा पानी परेको दृश्य देखाउँदा तिमी भिज्नेछौ, तिमीलाई न्युमोनिया हुने सम्भावना छ। वीणा बोली, उपदेशभन्दा उदाहरण ठुलो हो विनोद बाबु, मलाई कर्तव्य पथबाट विचलित हुनबाट बचाउनुहोस्। विनोद अभाग भयो। ग्रिन रुममा वीणाको अनुहार मेकअप गर्दै विनोद बोल्यो, वीणा भगवान्ले तिमीमा सुन्दरता मात्र होइन आदर्श पनि कुटी कुटी भरिदिनु भएको रहेछ। वीणाले विनोदलाई हेरिरहे। विनोद बोल्यो, वीणा मेरो कसुर क्षमा गरिदेऊ। वीणा बोली, तपाईँबाट कुनै कसुर भएको छैन, जो भयो परिस्थितिबाट। मानिस परिस्थितिको दास हो विनोद बाबु, परिस्थितिको दास। लास्ट सिनको निम्ति बेल लाग्यो। वीणा स्टेजमा निस्की उमा विनोदको पार्टको निम्ति तयार हुँदै थिए। विनोदले उसलाई रोक्यो, भन्यो, म आफै निस्कन्छु यस पार्टमा। उमा बोली, त लिनुहोस् यो पिठो, ललाटमा लगाइदिने। विनोदले पिठो गोजीमा हाली स्टेजमा निस्कियो। वीणा लम्पसार भएर लडेकी थिए। उसको शरीर जम्मै पानीले भिजिसकेको थियो। विनोदले उचित अभिनय गरेर वीणाको सिउँदोमा सिन्दूर भरिदियो। दर्शकले ताली दिए। पर्दा छर्यो। ग्रिन रुममा वीणा लुगाहरू फुकाउँदै थिए। उसलाई ज्वरो असाध्यै आइरहेको थियो। कपालका स्निपहरू खोल्न ऊ ऐनाको समक्ष उभी। ऊ विस्मित भई, विश्वास लागेन। राम्ररी फेरि ऐना हेरी। उसको सिउँदोमा साँच्चैको सिन्दूर परेको थियो। उमालाई बोलाई, सोधी, किन लगायौ तिमीले मेरो सिउँदोमा सिन्दूर? तिमीलाई त पिठो लगाउनु भनेकी थिएँ। मैले होइन। कसले? ढोकामा विनोद थियो, बोल्यो, मैले। किन यसो गर्नुभयो विनोद बाबु?
किनकि उपदेशभन्दा उदाहरण ठुलो हो भनी तिमीले नै त भन्थ्यौ, विनोदले भन्यो। मैले बाजेलाई वचन दिएको थिएँ, करुण स्वरमा बिना बोली। कस्तो वचन, कस्तो वचन? बिना ज्यादा बोल्न सकिन, ज्वरोको प्रकोप तेज तेज हुँदै जाँदै थियो। कम्पन छुट्न लागेको थियो, उसलाई रिङ्गट्याउन लागेको थियो। ऊ त्यहीँ डङ्ग लडी। डाक्टरले जवाफ दिइसकेका थिए। गान्धी विधवा आश्रममा आज दुःखको बादल छाएको छ। दुई दिनको लगातार भजन पाठ भयो। बिनाको होस फर्केको छैन। ज्वरो आएको छ, आएको छ। विनोद स्वयंले दबाई पानी खुवाउँदैछ। तेस्रो दिन बिना अस्फुट स्वरमा बोली, विनोद बाबु भन, बिना भन, विनोदले हृदय भन्यो। गुलाबका कटिङहरूमा पानी हाल्नुभयो? हालेँ, म आफैले हालेँ, आफैले हाल्दैछु। बाजे सन्मुख थियो, बिना बोली। बाजे, मैले वचन पालन गर्ने चेष्टा गरेँ, गर्नसम्म गरेँ। गर्यौ नानी, गर्यौ, वचन पुरा गर्यौ। बाजेको आँसु रोकिएन, ऊ ज्यादा बोल्न सकेन। बिना बोली, विनोद बाबु, जीवन नाटक हो, नाटककार हुन् भगवान्। हामी यस भूतलमा अभिनय गर्न जन्मेका हौँ। यस भूतलमा जसले उत्तम अभिनय गर्न सक्यो उसैले भगवान् प्राप्त गर्नेछन्। मैले यस भूतलमा यस्तै अभिनय गर्नु भनी भगवान्ले खटाएका रहेछन्, र तपाईँले मेरो भन्दा भिन्दै। बिना केही क्षण रोकी, निम्न लागेको दीपक अन्तिम बार जल्नु थियो। फेरि बोली, ऊ एर, ऊ मेरा पति शेखर र मेरो पुत्र राजुले मलाई बोलाइरहेछन्। मेरो सिउँदोमा सिन्दुर लाग्यो, मेरो पतिको आत्मा खुसी भएछ। गुलाबका फुल फुल्छ भनेर मेरो राजु खुसी भएछ। मलाई बोलाउँदैछन्, विनोद बाबु, अब तपाईँले अन्तिम अभिनय गर्नुहोस्, भगवान् प्राप्त गर्नुहुन्छ। मलाई मेरो राजु र पति जलाएकै ठाउँमा लगेर चलाइदिनुहोस्। बिनाको जीवनको नाटकमा यही अन्तिम शब्द थियो। आश्रमका सबै सदस्यगणले शरदका धेरै धेरै गुलाबका फुलहरू सङ्ग्रह गरेर बिडाको शरीर ढाकिदिए। बिडाले लेखेको नाटकको अन्तिम दृश्यको गीत गहबर अश्रु बहाई सुबोध मुखर्जी पागल जस्तो भई गाइरहेको थियो। मोती दिएर आँसु बटुले, हार भएन जित, हाँगाबाट खसेको फुलले फुल्न सकेन प्रीत।